ब्ल्याक बक्स चाहिँ किन भन्छ त अनि And खै नाम किन black? Maybe like Yeah, no. ठोकेपछि मात्रै पाउँछ नि, it's a black day क्या, like it's a bad day, like a black box किन चाहियो न तर तँलाई हैन होइन अब it's a black day नि त everyone wears a black armband because people died fucking it's a black box you wanna call it what like fucking a purple box Turn that shit up! कति बोल्नु बोली त राख्छु यता पनि बोली उता पनि बोली मोस्ट भन्ने त ओ त्यसको अङ्ग्रेजीमा ब्याचलर्स गरेछु Woo! Episode 109. who's counting आज चाहिँ मजा आइदिए किन मजा आइदिए बुझ्न अब बुझ्न न तिमी we're back again with my man our brother Sushant Pradhan. What's up dog? Good. This is our second हो Bro को चाहिँ second podcast of the day है ए हो म ठ्याक्क पडकास्टबाट आएको नि त तिमीले बि निकाल्दिन्छ कति हार्ड वर्किङ पडकास्टर छ मलाई उसको कन्सिस्टेन्सी र डिसिप्लिनमा आम लाइक मेक्स यु वान लाइक पुल योर सक्स अप अल्सो क्या इफ यु लाइक हुन्छ नि ए क्वालिटी हो नि त एट द एन्ड लाइक when you raise the bar होइन when somebody is trying to raise the bar of the quality of the podcast and podcast scene it makes you want to also like yeah fuck it you know let's do it तिम्रो हेरेर अति स्ल्याक लाग्छ यार हाम्रो कहिले कहाँ यार तिमीहरूको म हेरेर हुन्छ तिमीले गरे वाइल्ड धेरै भयो नि होइन 103 एपिसोड आज 109वटा एपिसोड अनि त्यो पनि बेसी हो नि यार हाम्रो टाइममा बिचमा ब्रेकहरू हुन्थ्यो तर ब्रेक भएको ठिकै रहेछ एज वी अल हेभ फाउन्ड आउट वी गेट ब्लेसिङ्स अनि हेन्स द लाइट्स द माइक्स द न्यू माइक्स कफी जुस एन्ड कफी त के लगाएर आज अघि हामीले मसरुम जुस त खाइहाल्यो तरकारी अघि तिमीले लेट्स जस्ट स्टार्ट विथ अलिकति मलाई अलिकति स्याड टपिक है इट्स वियर्ड के भयो फेरि त्यो क्या हिजो सेल्फ इमोलेट गर्ने एउटा मान्छेले त्यो चाहिँ अति थियो त्यो भिडियो मैले त्यो फर्स्ट हेर्दाखेरि साउन्ड अन गरेको थिएन कि अनि पछि हेर्दाखेरि चाहिँ लाइक आई वेन्ट इन टु द रिल अनि त्यो फाटो फुल हुन्छ नि त्यो त्यसपछि साउन्ड आएन त्यो गाह्रो भयो नि त्यो मैले त हेर्नु पनि सकेन साउन्डले त मलाई लाइक मेरो कन्सियसली लाइक सकेन क्या मैले I was the only thing I was thinking I didn't ask the context I didn't look for the context के हो नाम के हो and all that only thing that was driving me crazy was like what drives a man to do that like what tipping point हुन्छ नि desperation so we were before the podcast we were just talking briefly can you expand bro and just अब के भएको रहेछ हामीलाई त्यो केस चाहिँ तिमीलाई के भएको रहेछ एक्ज्याक्टली भेरी सर्फेसली सो त्यो मान्छेले चाहिँ जलाउनुभन्दा अगाडि चाहिँ एक दिन अगाडि हो कि त्यो बिहान चाहिँ फेसबुक स्टेटस पोस्ट गरेर रहेछ कि विच इज लाइक रियली लङ अब फेसबुकमा अनलिमिट छैन वर्ड लिमिट तर एकदमै मलाई पढ्नलाई 45 मिनट जस्तो लाग्यो अघि त्यही गरेर थिएँ म अघि स्टुडियोमा मेरो पडकास्ट सकेपछि अनि बेसिकली हि डिस्क्राइब्स हाउ हुन्छ नि अब नेपालमा अब यहाँ काठमाडौँमा आएर के गर्नु गाह्रो छ काइन्ड अफ वेमा अनि हि स्टार्टेड विथ उसको ड्याड बित्नुभयो अनि त्यसपछि हुन्छ नि त्यही बेलामा बिहा गऱ्यो अनि त्यसपछि काठमाडौँमा अब सम बिजनेस गर्ने भनेर आयो अनि त्यसपछि स्कुलमा कहाँ कहाँ गरेर रहेछ कि कामहरू गरेर रहेछ अनि त्यसपछि फेरि भएन बाहिर गयो अनि फेरि फर्केर आयो हि ट्राइड अ कपाल अफ बिजनेस तर चाहिँ त्यो सक्सेसफुल भएन एउटा हिसाबले सो उसको फ्रस्ट्रेसन विथ द सिस्टम एन्ड एभ्रिथिङ त्यही हो त्यो मैले पढ्दाखेरि चाहिँ हि वाज just like you were supposed to receive some amount of money, you didn't get it back, and then like people started don't quote me on this, तर like लोन साकहरूले उसलाई हरास गरेर उसको पैसाहरू फिर्ता मागेर पैसाहरू उसको the money is owed उसले नपाएर and then like his wife also like reached some like point of
हुन्छ नि डिप्रेसन वेयर सी इभन सी वाज लाइक सुसाइडल or something like this. I don't know if it's right or not. What was this gentleman's name, man? Any idea? No idea. मैले बिर्सेँ पढ्दा त मैले बिर्सेँ तिमी अघि त्यही ठुलो एउटा कम्पनीहरूले पनि पैसा होल्ड गरिदिने गर्ने सिस्टम अफ लाइक रिटेलर्सहरूले चाहिँ पे नगर्ने क्यास होल्ड गरिदिने अन्त बट हि हेज ओभर इट्स टु पे बेसिकली होइन त्यही कुराहरू चाहिँ त्यसमा अझै डुब्दै गएर चाहिँ ए बाँकीहरू नदिएर अब रेभेन्यू छैन अन्त एक्सपेन्सेस मात्र भयो नि त नेपालमा त तर त्यही हो नि बिजनेसको कन्डिसन नै आई मिन लाइक इफ यु डोन्ट ह्याभ इनफ क्यापिटल टु लाइक सस्टेन यर सेल्फ हुन्छ नि त्यो टाइम पिरियडमा वेयर यु डोन्ट गेट ब्याक यो क्रेडिटहरू अकाउन्ट्स रिसिभेबल क्रिएट हुन्छ त्यतिखेरसम्म त्यो विथस्ट्यान्ड गर्नु सकेन भने त सक्यो द्याट्स हाउ लाइक पिपल गेट रिड अफ नट रिड अफ बट लाइक हाउ द कम्पिटिसन गोज अवे पनि के हुन्छ नि नयाँ नयाँ मान्छेहरू छिर्छ नि बिजनेसहरूलाई प्रो क्रेडिटको त यस्तो डेन्जर एउटा मान्छेले होइन त्यस्तो त्यहाँ बानेश्वरमा होइन भनेको बानेश्वरमा जलाउनु क्या द्याट्स लाइक त्यही त म त भित्रभित्रबाट आवाज नेपालमा यस्तो त गरेन होला आई थट इट वाज जस्ट त्यो मुभीको स्टन्ट होला दिल लाइक जुम आउट एन्ड देन दिल बी लाइक क्यामेराजहरू बट अनफर्चुनेटली इट वाजन्ट लाइक द्याट माई फर्स्ट थट वाज लाइक टिबेटनहरूले प्रोटेस्ट गर्दैछ मैले पनि त्यस्तै लाग्यो चाइनिज एम्बेसी अगाडि त्यो कराएको सुनेर चाहिँ लाइक बोन चिलिङ म्यान गरेर कराइरहेको छ क्या अति स्केरी छ त्यो कराएको पार्ट चाहिँ देन अगेन लाइक there's this a week cycle news cycle लास्ट विक पनि त्यो प्लेनमा बर्न भएको त्यो भिडियो त्यही त bro this guy live on fucking Facebook or something स्प्लिट सेकेन्डमा है त्यो goes like the worst part of that video is first मा राजेश हमालको थोपडा देख्नु पर्छ क्या त्यो सिट पछाडि हो र मैले याद गरेँ त्यो याद गरेन मैले फर्स्टमा राज हमाल एन्ड मनिषा कोइराला टाइप्स क्या उसको त्यो सिटको पछाडि एडभर्टिजमेन्टमा त्यो हेर्ने बित्तिकै हामीलाई कुन चाहिँ पिक्चर चल्दैछ यहाँ टाइप्स क्या यो त पिक्चर होइन 15 सेकेन्ड पछि यहाँ राजेश दाईदेखि नि इट्स लाइक के भन्दैछ टाइप है भित्र उसले ल्यान्ड गर्नु अगाडि चाहिँ फेसबुक लाइभ स्टार्ट गरिदिएको है त्यो स्प्लिट सेकेन्डमा क्या स्प्लिट सेकेन्ड एकैछिनमा है एकछिन अब यतिकै त्यो त्यसपछि खडखडक हुन्छ अचानक देश लाइक फायर त्यहाँनिर तैँले बाहिरको भिडियो हेरिस् बाहिरबाट देखाउने त्यो कोल्टे पर्ने त्यसो कुनै कुनै घरको त्यो छपरबाट खिचेको मैले हेरेको छुइनँ त्यो भिडियो चाहिँ छैन त्यस्तो के हुँदैन देखाउँछ कोल्टे परेको देखाउँछ ठोकेकै देखाउँछ होइन देखाउँदैन यस्तो डिप भएको मात्र देखाउँछ घरको घर त्यो मान्छे घर सेक्छ क्या त्यो मान्छेले अब भुइँ खिच्न थालिदिन्छ यार कस्तो अब त्यो प्यानिक मोडमा भएर नि त कुड बी सरी हेड नियरली दुड है त्यो हेड नियरलीले अब त्यो हेड नियरलीले त्यो क्रासको इम्प्याक्टै स्टिल गरिदियो नि सो नि अब लाइक एम्पथी नै छैन क्या सराउन्डिङ द्याट न्युज हुन्छ नि अब क्रास त्यहाँ पनि क्रासमा मान्छेहरू मर्यो नि त लाफिङ बिकज अफ द हेड नियरली गयो के हेड नियरली के मैले के मिस गरेँ ल थाहा छैन आज घर गएर चाहिँ फर्स्ट थिङ चाहिँ यस्तो मजाले त्यहाँनिर होइन युट्युब खोलेर हेड नियरली भनेर सर्च गर्ने हेड नियरली सो एउटा पहिला कहाँ भक्तपुर हो ए त्यो प्लेन उडेर गएको त्यो एक्सप्लेन गर्छ इङ्ग्लिसमा त्यो होइन क्रास हुन्छ त्यो होइन क्रास हुन्छ के क्रास हुन्छ कि त्यहाँनिर अनि त्यति मैले बुझेँ त्यो त अति पुरानो हो नि त धेरै पुरानो हो नि त्यो फेरि भाइरल भएको त्यही बेला होइन भन्नाले चाहिँ अब त्यतिखेर पनि क्रास भएको थियो मान्छेहरू मरेको थियो नि त अनि द्याट गाइ स्टोल द सो क्या अब देयर वाज नो एम्पथी सराउन्डिङ द्याट सिचुएसन क्या जस्ट लाइक एभ्री वान नोज ओन्ली हेड नियरली क्या त्यतिखेर यस्तो फनी थियो त्यो भिडियो एन्ड अझ एकजना अब एउटा द फनिएस्ट पार्ट वाज लाइक दिस गाई अब द अदर गाई हिज फ्रेन्ड होइन हिज फ्रेन्ड वान्ट्स टु एक्सप्लेन लाइक अब यो पुलिसहरू आयो अनि पानी हाल्यो भने क्या त्यसलाई भन्नै आउँदैन क्या यस्तो यताउता हेर्छ क्या कुद्दै गरेर एउटा बकेट लिएर आउँछ कि दिस दिन्छ dude, fuck man, this was like Nepalको domestic like the worst domestic tragedy disaster भएको रहेछ नि है कति जना 79 something like that 72 fuck I think एउटा कि दुईटा त पाएन पनि जस्तो लाग्यो स्टिल पाएको छैन कतिवटा एन्ड फेरि अस्ति 1-2 days later न त्यो क्रास पछि एउटा भिडियो आएको थियो नि त्यो चौबारमा गाडी खसेको देख्यो त्यो पनि थियो यार मैले भिडियो चाहिँ तर सुनेको थिएँ मैले चौबारमा होइन त्यो पुल
भिडियो नै छ भिडियो नै छ CCTV फुटेज नै छ म त फर्स्टमा त्यो पुरा इन्टेन्सली त्यो ट्रकलाई हेरिरहेको थिएँ कि ट्रकले के गर्छ भने भरे उताबाट त हुत्तिँदै एउटा गाडी आएर चाहिँ सपारेन्टली लाइक अ कपल रहेछ and the guy was teaching the girl how to drive right okay yeah I thought you were going to say the guy is teaching the girl how to blow I was like wait what the fuck like was a guy after off the cliff त्यसरी पो रहेछ अब हुनु पनि सक्छ थाहा छैन त्यही त भनेको कस्तो देख्दैन हैन सो त्यो हुँदाखेरि चाहिँ हैन उत्तिँदै आउँछ त्यो गाडी चाहिँ एन्ड देन इट जस्ट लाइक डाइभ्स अफ द क्लिफ of course like shit for and the guy I think passed away अनि त्यही त त्यो फ्लाइट को पनि अस्ति त्यो अब खास भोलिपल्टै सब ATR चाहिँ चेक गरिदिनु अरे हेरी मेकानिकहरुको काम एकैछिनमा इज ठोकै आज चेक गर्छ सबै यो सब ठिक छ हामी चाहिँ ठिक छ है टाइप्सको केही भएर है न्युज पनि हेभी फ्ल्यासमा हुन्छ नि फकिङ त्यो ब्ल्याक बक्स or whatever they have taken it to France or something like हैन to investigate के भएर ठोकेको टाइप यहाँ चाहिँ थाहा हुँदैन रहेछ अब कहाँ ब्ल्याक बक्स अब यहाँ मिस्त्रीले ठोकेकै खोले भन्दै हो जान्छ के माया लाग्दो है ओके हामी यसरी खुट्टा यसरी हाल्दिकै क्या यहाँ गएर चप्पलले यसरी अड्काएर अब स्पेसल चाबी होला नि त जाट लिटरली ब्ल्याक बक्स त हैन होला हो त्यो हैन ऑरेन्ज हुन्छ अरे नाम मात्रै भन्नु हैन सिरियसली मैले पहिला सुनेको ब्ल्याक बक्स चाहिँ किन भन्छ त अनि खै नाम किन मेबी लाइक हैन ठोकेपछि मात्रै पाउँछ नि इट्स अ ब्ल्याक डे क्या लाइक इट्स अ ब्याड डे लाइक अब ब्ल्याक बक्स किन चाहियो न तर तँलाई हैन हैन अब इट्स अ ब्ल्याक डे नि everyone wears a black armband because people died fucking it's a black box you wanna call it what like fucking a purple box doesn't make sense purple represents fucking black represents funeral and stuff and I don't know so that's why black box like dude people might take that to be a little racist but it's orange because you gotta see it from like everywhere that's good त्यो चाहिँ हो त्यो हाम्रो यता माया लाग्दो है त्यहाँ त्यति पनि नगर्नु सक्ने हैन तर त्यो गुरुङले पहिला भन्थ्यो नि when he was like गुरुङ भने हाम्रो साथै चाहिँ ट्याप आउटमा इज अ म्यानेजर there yeah he was like engineer in डेरी मिल्क सक्यो हो त्यो मान्छे चाहिँ he was a engineer के हैन अब इन्जिनियरिङ सबै सकाएको उले चाहिँ डेरी मिल्कको कम्प्लिमेन्टरी पनि खाइदिनु नखानु है एकछिन के रे डेरी मिल्क हार्ट बिट फास्ट भएको जस्तो भयो यार डेरी मिल्कको के कम्प्लिमेन्टरी भनेको मसरुममा ए के भन्दै ब्रो गुरुङले पनि भन्थ्यो नि पहिला when he was an engineer हैन so as an engineer उसको काम चाहिँ was to take out the machine from the engine from the plane हैन and then send it to USA अनि त्यहाँ चाहिँ फिक्स गर्छ अरे अनि नेताले चाहिँ उनीहरूको काम चाहिँ फेरि त्यो फिर्ता हाल्नमा चाहिँ 5 years of engineering the Gurung is the man bro I see him like almost everywhere we talk about stuff म यसो ठमेला दिए त्यसलाई रिन्डा म्यान जस्तो भएर बसिरहेको रिन्डा म्यान जस्तो भएर बसिरहेको त्यो रिन्डा म्यान थाहा छ कि अहिले इज अ म्यानेजर अफ ट्याप आउट एन्ड द्याट जिम क्या हि इज अल्सो लाइक जिमहरू निकै धेरै अराउन्ड टाउन म्यानेजहरू गरेर आफू पनि फिटनेसपट्टि नै छ दिस डुड प्रिटी स्मार्ट गाइ म्यान लाइक आई लाइक ह्याङ्गिङ आउट इट्स ड्याम त्यस्तो केही कुरा भन्दाखेरि त्यसले केही नयाँ इन्फो चाहिँ दिन्छ क्या एभ्री टाइम यु हेभ अ टक विथ हिम यु कम आउट स्मार्टर क्या सो आई इन्जोय एन्ड प्लस यु स्टडी विथ अस अल्सो दार्जिलिङमा So Gurung is the man, dude. I see like a lot of chicks like flocking towards him types. He's like good looking, Jimaju, height might qualified, you know. Who on the Twilight ko ke re? Hey, Edward Cullen. Edward Cullen. Edward Gurung. Edward Gurung. Oh, ठीक है सर. मनाएंगे Edward. अनि fuck man. ए मैं के भन्नु आँटेको थियो भने अब अस्ति छुट्टी भयो नि त हैन एयरप्लेन क्र्यास भएर एक दिन त्यो अलिक वियर्ड लाग्यो टाइप्स
होइन अब बसमा मान्छेहरू टन्नै मरेको छ हाम्रो 20-20 जना 30-30 जना डाउन द ड्रेन लाइक फकिङ हल्का क्लासिस्ट छुट्टी लाग्यो क्या मलाई त्यो छुट्टी मनाउनु पनि मजा लाइक यु नो चाहिँ what the fuck we should be like fucking working right now like you know paying tribute by working or fucking charging the air authority or whoever we should be doing what the fuck are we छुट्टी दिए बसेको whatever it's like not like 1 or 2 crashes in the past 10 कति धेरै भइसक्यो every year like at least 1 or 2 त हुन्छै हुन्छ क्या flight yeah plane crashes अब not like यस्तो अब के भन्छ यो पोखरा जाने फ्लाइटहरू चाहिँ युजली हुँदैन तर पनि माउन्टेन फ्लाइटहरू कति क्रास भइरहन्छ कि एक्चुअली लाइक आई थिङ्क कपाल अफ मन्थ्स अगो पनि फेरि एउटा भएको थियो त तारा आएर के हराएको थियो नि होइन त्यही त ब्रो लाइक होइन माउन्टेन फ्लाइट त फकिङ if you are like if you sign up for a mountainous flight like half the you are like you've signed off types क्या fucking you know what I'm saying अब पोखरा त अब यही हुने हो भन्दा भ्याली टु भ्याली त्यो पनि उज्यालो दिनमा क्या अब उज्यालो अब के होइन यो सर्कमस्टान्स चाहिँ वियर्ड थियो क्या अब ग्लुमी डे भयो पनि एउटा कुरा लाइक अचानक लाइक वाट द फक यो खेलाइ चाहिँ चलिरहेछ क्या जाँदा त्यहाँ अगाडि दुईजना पाइलटको के हुँदैछ चिक्ने खालको अब कोले चाहिँ अब त्यो लेडी पाइलटलाई कन्ट्रोल्स दियो अन्त त्यस्तो भयो टाइप्स पनि भनिदिन्छ होइन चिया पसल गफ होइन त्यस्तो इजी त होइन होला एक्सप्लेनेसन होइन लाइक अफ कोर्स नट त्यही अब घाँच्या खाँदाखेरि लेडीलाई दियो खासमा त्यहाँ चाहिँ एरोनोटिक इन्जिनियरहरू चाहिँ दिमाग फुटाउँदैछ होइन यहाँ चाहिँ चिया पसलमा बसेर यस्तै होला पहिला एक्चुली त्यो टर्किस एयरलाइन्स हो कि कुन चाहिँ त्यो बङ्गलादेशी होइन त्यो बङ्गलादेश क्रास नै पड्केको थियो नि टर्किस एयर चाहिँ आई थिङ्क स्किड अफ द रनवे अर समथिङ लाइक द्याट कि अनि त्यो प्लेन अड्केको थियो कि अनि कति दिन निकाल्न सकेको थिएन होइन अनि त्यतिखेर त्यहाँ बानेश्वरमा एउटा चिया पसल बानेश्वरमा थियो होइन चिया पसलमा त्यहाँ मान्छेहरूको गफ पिँदैन हुन्छ नि एउटा अङ्कल होइन यस्तो न्युज पेपर फोल्ड त्यो तानेकै मिलेन तानेकै मिलेनहरू आम्बो ब्रदर ब्रो त्यहाँ एयरपोर्ट जाने बाटोमा एउटा अब हुन्छ नि अलिकति अन्डर प्रिभिलेज मान्छेहरूको लागि त्यो एक्सपिरियन्स प्लेनको एक्सपिरियन्स दिनुको लागि त्यहाँ साइडमा छ नि एउटा देखेको त्यो एयरपोर्ट म्युजियम म्युजियम होइन एउटा खोक्ला जाटा प्लेनको स्केलेटन राखिदिइरहेको छ म्युजियम तिमी अब होइन अब इफ यु क्यान अफोर्ड टु गो टु अ फकिङ फ्लाइट at this moment I'd rather fucking go sit in that shit than fucking take a fucking Nepal flight dude like you know what I'm saying like एक फोटो खिचेर चाहिँ त्यसपछि आउँदै छु टाइप्सको पोस्ट हुन्छ पछि बसमा चाहिँ अनि बसमा पुग्दिरहेको पोखरा लास्ट फ्लाइटमा आउँदैछ हौ लास्ट फ्लाइटमा बेलुका पुग्छ टके मुङलिन पुग्दिँदै गर्दा क्या लगेज गुडाइरहेको फोटो पोस्ट हिँडाइदिएको टक्कै त्यो पोखराको अझै त्यो एयरपोर्टको पनि उ त्यो भएको थियो नि काट्नु भएको थियो नि नयाँ एयरपोर्ट त्यो के भन्छ ओह्रालो अनि त्यो त मैले पनि फेस गरेको छु है तर ओह्रालो गइदिने क्या ब्रो लगेज त मलाई त्यो भिडियो हेर्दा यस्तो हाँसु थियो त्यहाँ देयर वाज अ भिडियो समन सर्ट अ भिडियो कि एभ्रीवन इज कमिङ देयर गुड्दै एभ्री सुट लगाएर हुन्छ नि एकजना मान्छे चाहिँ अब एक्जिक्युटिभ एउटा हात चाहिँ पकेटमा हाल्दै यस्तो आयो त्यहाँ पुग्दा चाहिँ ब्याक ट्र्याक गर्नु परेको झट अर्को एउटा लेडी पनि आयो पुरा यो आएर त्यसपछि फेरि यस्तो हाँसु अब खास चाहिँ अब त्यो हुन्छ नि अब द्याट पर्सन मेड इट फर अब पब्लिक अवेरनेस हुन्छ नि त्यो भिडियो त रियल भिडियो होइन रियल भिडियो होइन त्यो रियल भिडियो पब्लिक अवेरनेस भनेको क्याम्पेन भनेर मैले होइन उसले चाहिँ अब त्यसको लागि हालेको नि त यस्तो यस्तो छ हाम्रो देशको एयरपोर्ट होइन इन्टरनेसनल एयरपोर्ट कुन चाहिँ एक्ट्रेसले गरेछ होइन होइन त्यो त अहिलेको पहिलाको कुरा अनि अहिले चाहिँ फेरि समन लाइक अब उसले भनेर हुन्छ नि मलाई यस्तो यस्तो गाह्रो भयो यस्तो भनेर कि सल्युसन चाहिँ के राख्दैछ भन्न सल्युसन चाहिँ के राखेछ भन्न त्यहाँ एउटा साइन राख्दै प्लिज होल्ड अन टु द क्र्याब रेल्स त्यो सल्युसन अब को त हेभी सामानले लिएर आउँछ नि त अब एउटा लेडी होला अब लाइक विक डुड होला समथिङ लाइक कान फकिङ नो नट एभ्रीबडी लिभ्स यु नो व्हाट आम सेइङ लाइक फकिङ नट इज एभ्रीवन सफ्ट एज फकिङ अन्डर आर्म फ्याट बोकेको मान्छेहरू गाह्रो हुन्छ नि म भन्दैछु त सबै ठाउँमा नेपालमा जुगाडै हुन्छ कि जे गरे पनि
जति जे गरे पनि जुगाड नै त्यो प्लेन पनि I know, that's जुगाड the नै हुने fucking introduction to our fucking capital. Jata is like, is that so ironic? Jata, everything is downhill from here. अब कुहिरे होइन डिप अब होला नि अलिक आज चाहिँ म डलर्स खर्च गर्छु झट्टा भनेर आउने मान्छेहरू चिक्ने के हुँदैछ यहाँ है त अति उत्यो हुँदो रहेछ त्यो प्लेनहरूमा पनि हुन्छ नि होइन इफ देयर इज लाइक अ क्र्याक अर समथिङ कता टालिदिँदो रहेछ मेरो टेप सेपले एक्सपिरियन्स चाहिँ एउटा चाहिँ म अस्ति कुनै गाउँबाट आउँदाखेरि त्यस्तो त मेरो लगेज थिएन नि त इजी नै थियो सो अब तर त्यो साइडमा पुलिस मान्छे कि सिक्युरिटी एयरपोर्ट ट्राफिक एयरपोर्टको सेक्युरिटी हो कि पुलिस हो आई फर्गेट न अब कुनै के खायो त्यसले बुझिस् कुनै के खायो त्यसले खाएर प्लास्टिक चाहिँ त्यहीँ फालिदियो क्या पुलिसले कार्पेटमा पुलिस जस्तो लाग्यो म पुलिसै हो त्यो म त्यहीँ साइडमा छु हुन्छ नि अब मुखबाट चाहिँ फ्लु क्या अब मैले सोचेर म चाहिँ आमा दा यस्तो मैला पनि नगरिदेऊ न हो घन्टा टिप न त्योहरू त्यस्तो भनिदियो कि एम्बेरेस्ड भएछ टिपिदिइरहन्छु अब कहाँ त्यस्तो गरेको एयरपोर्टमा कार्पेटमा ब्रो त्यो पनि अब डस्टबिन होला जाँटा गोजीमा राख चिक्ने त्यस्तो अनपढ पनि छैन नि होइन हाम्रो लाइक नेवालीहरू जाँटा त्यहाँ कार्पेटमा फाल्ने टाइप्स क्या चिक्ने के गर्छ अब थुक्छस् अब नेक्स्ट जाँटा हक्छस् होला जाँटा अब अस्ति हामी उता बन्दीपुर जाँदा पनि अगाडि एउटा गाडी थियो नि थाहा छ गइरहेको थिएन अचानक हाम्रो त्यो मकैको त्यो बोक्रा पुइ उड्यो होइन एटलिस्ट मकै त अब त्यो बायोडिग्रेडेबल ठिक छ तर पनि अब लाइक एउटा मकैको बोक्रा ठिक एकछिन त अब लाइक के गर्छ त्यसपछि फेरि अर्को फ्याल्छ आम्मामा फ्यालेकै उ त होइन उसको उसलाई फेरि अब अलिकति चाहिँ लाज पनि रहेछ कि ग्वाम्मै नफाल्ने कि एक कडा गरेर एक टर्नमा एक कडा एकैचोटि चाहिँ नफालिदिन्छ प्लान्टेसन चाहिँ नहोस् यता होइन टाइममा चाहिँ एउटा मकै फालिदिने होइन घन्टा मेरो पेरेन्ट्सले पनि कोही बेला फालिदिन्छ नि कि जग्गामा त के गरेको टाइप्स क्या नगरौँ न त्यस्तो आजकल चाहिँ अस्ति चाहिँ मेरो ममले ब्याग राख्दै then I was like nice thank you अति इरिटेटिङ हुन्छ या त्यस्तो त्यो बाटोमा जहाँ पनि फालिदिने जे पनि गरिदिने बोतलहरू पनि जब त्यो प्लास्टिकको बोतलहरू हुन्छ नि त्यो ट्याङ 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 गर्दै उड्दै जान्छ गाडीको पछाडि फोरी छ नेपालको हाइवेहरू त्यो यताबाट तल त्यो हाइवे जाँदाखेरि खोलामा हाम्रो हेरेछ नि इफ यु स्टप एट एनी अफ दिस लाइक त्यो हाइवे त्यो खोलाको साइडमा भएको रेस्टुरेन्ट्सहरू एन्ड यु जस्ट पिक लाइक ओभर त्यो खोलापट्टि हुन्छ नि त्यो ब्याङ्कमा यत्रो त्यो जाम भएर हुन्छ कि त्यो घुम्दै बसिरहेको हुन्छ नि पानीहरू त्यो गोइङ ब्याक टु द्याट म्यान अगेन उसलाई चाहिँ कहाँ हि पास द वे राइट यु टोल्ड मी होइन किर्तिपुर हस्पिटलमा लग्यो क्या अरे अनि त्यसपछि आज चाहिँ डिक्लेयर गरेर डेथ भनेर हो त्यो सेल्फ फेरि नेपालमा एउटा रुल छ नि ब्रो इफ यु टेक समन टु द हस्पिटल विथ सम एक्सिडेन्ट होइन यु हेभ टु स्टे देयर फर द पुलिस रिपोर्ट होइन म फस्दैछु त्यसमा टु द पोइन्ट इट मेड मी वान लाइक फर अ सेकेन्ड आम लाइक वाइ एम आई इन बिट्विन अल अफ दिस लाइक आई सुड बी होम बाई नाउ लाइक स्लिपिङ होइन एकखेप चाहिँ यहाँ राति लगन खेलमा त्यो फुटबल फिल्ड छ नि एउटा तल ब्रिगेड बोइज क्लबको त्यहाँ राति म र पृथुल भाइ उसको दिदीको बिहाबाट फर्केर आउँदै थियो क्या सबैलाई पुऱ्यायो राति होइन फर्केर दुई भाइ मात्रै घर जानु पर्ने बाटोमा बाइक एउटा सुतिरहेछ मान्छे यतिकै लिम्प होइन बाटोमा ब्लड छ देख्यो क्या अभियसली देख्छ हामी मात्रै छ बाटोमा अन्त रोकेर अब के गर्नु पर्यो होइन अब चिसो राति विन्टर इज सम लाइक 3-4 years ago कुरा है चिसो अराउन्ड जनवरी थियो त्यो अराउन्ड जनवरी द्याट वेडिङ होइन अन्त मान्छे लिम्प क्या के गर्नु अब दुई भाइ अब बिहाकोबाट आएको मान्छे लाइक 0 to 100 लाइक दिस गाई इज लाइक डाइङ इन आवर ह्यान्ड्स लाइक I'm like, what the fuck? Like, we gotta get him to the hospital. What any normal human being would do is like, especially गाडी छ हाले बोकेर यस्तो भारी क्या फेरि बाइक छोड्दै त्यहाँ जेसुकै होस् बोकेर हस्पिटल लगेर पुऱ्याएको पुलिसले त हामीलाई अब त्यहाँको पाटन हस्पिटलमा चाहिँ मान्छेहरूले बस तैँले सबै फर्म भरिदिनुपर्छ उनीहरूको टाइप्सको
म यहाँ बिहामा जानुपर्छ अब त्यो बेहुलीलाई पुऱ्याएर हामी ड्राइभर काम हाम्रो हो नि त बेहुली पर्खिरहेछ फेरि हामीलाई पिकअपको लागि राति त्यस्तो भएको होइन लाइक आई वाज लाइक व्हाट द फक इज ह्यापनिङ लाइक यो एनर्जी हस्पिटलको पनि एनर्जी क्या यहाँ म हामीपट्टि दिनुभन्दा त्यो मान्छे मर्नु आँटेछ मुन्ना भाइ टाइप्स किन फर्महरू चिक्ने चाहियो तल अहिले त्यहाँ गर न पहिला होइन त्यस्तो भयो इट वाज अ weird like experience at like having to act trying to like put somebody in the car and fucking it was just not even like 200-300 meters पनि हैन नि खासमा to Pradhan right there but we had to like U-turn and do that whole jing bang and we had to wait for the police to come interrogation full then police सँग they thought beuli like someone legit is like waiting हुन्छ नि like the bride man we have to drop her to her sasurali or something like that and we are like giving interrogation guy here fucking यस्तो भइरहेथ्यो उस्तो भइरहेथ्यो what the fuck like anyway तिमीले अघि त्यही भनेको system like he was fed off with the system and a lot of fucking things and shit man like it's kind of sad to see some like a human after all take that leap of fucking just lighting himself in the middle in front of the prime minister or something like something like that try to make a statement like a giant statement. It's not any statement. I feel like all I know. What the fuck? It's crazy shit, man. To my experience, Nepal that's one of Nepal's biggest limp. There's no system in place. Kei cheez ko pani. You know, like when it's a small, मैले अब काममा पनि फेस गरेको काम गरेको सँगै मान्छेहरुमा पनि फेस गरेको हैन अब गभर्नमेन्ट obviously गभर्नमेन्टबाट फेस गरेको हैन like there's no system in place to operate things हैन in a larger scale. In a larger scale. Nepal चाहिँ Bruce Lee types क्या. The system is no system. हैन like सानो उ त्यो छ भने चाहिँ हुन्छ के चलाउन मिल्छ हैन तर like national level अब state level when there's like so many things involved त्यो छैन भने गाह्रै हुन्छ कि चलाउन अनि यहाँ चाहिँ त्यही लस छ जस्तो लाग्यो इट्स जस्ट लाइक जुगाड मात्रै कि जुगाड चाहिँ यहाँ पनि जुगाड टालटुल गरिदिने त्यस्तो गरिदिने That's why things arrive late, things happen late. भिड हैन हाम्रो त्यो पासपोर्ट अफिस भएर हैन तैँले पनि भनेको थिइस् हैन एकचोटि तैँले के अरे त्यो लाइसेन्स साइन गर्न लाग्यो अचानक बत्ती गइदिनु लाइसेन्स अफिस त के होस् हो त्यो त कसम त्यो त कहिले जिन्दगीमा जानु नपरोस् भन्ने ठाउँ त्यो एउटा चाहिने चिज फेरि त कहिले नजानु परोस् खालि हुन्छ नि अहिले त झन् त्यो बाहिरको दलालहरू पनि सब निकालिदिइसक्यो गाह्रो भइसक्यो नि पहिला त छाता लिएर बसिरहेको थियो त्यहाँनिर है आउनुहोस् है अहिले त छैन त्यो सबै निकालिदिन्छ म त झन् त्यो मेरो लाइसेन्सको काम गर्ने दिनमा त पुरा हिमालयन टिभीहरू हुन्छ नि उनीहरूको त्यहाँनिर स्टिङ अपरेसनहरू टाइप हुन्छ नि खोज्दै क्या मान्छेहरूलाई मैले त एउटा मान्छेलाई गराइसकेको पनि अब ऊ चाहिँ चल्दै भाग्दै उसलाई डरले अब त्यस्तो साह्रो थियो अब द्याट त्यो दलाल्स आर प्रडक्ट अफ हाम्रो इनएफिसियन्ट सिस्टम हो क्या खास सिस्टम एफिसियन्ट भएको भए चाहिन्छ छैन कि त्यो मान्छेहरूलाई हुन्छ नि फर्म भर्नु लाइन बस्नु के गर्नु अनि लास्टमा चाहिँ अब त्यसलाई निकाल्यो अब लास्टमा चाहिँ सबैजनालाई गाह्रो चाहिँ इक्वली भयो क्या इट्स जस्ट द्याट वान एउटा लाइभलीहुड चाहिँ हुन्छ नि त्यो चाहिँ छैन कि अब मर्दै अस्ति सुशान्तबाट हामी चितवन गएर उसको भर्जिनिटी ब्रेक भयो नि श्रुम्स भर्जिनिटी साँच्ची भनेको सेकेन्ड सेन्टेन्समा भनेको कन्टेक्स्ट चाहिँ फेरि के गरे यिनीहरूले You want to talk a little bit about that? Or not much? What was your experience, man? Dude, I had one of my best times, man. Like, honestly, there was this setting, there's one point, dusk, man. Dude, dusk, man. Rhino wala. Right. Like, sunset bhaisakyo ke? Rhino say decided to fucking come and show us his fucking, give us his presence. Hamre agadi हैन त्यो क्यामेराले obviously capture हुनु for a second I just wanted to like be in that moment हुन्छ नि पानीमै आइदियो हाम्रो resort चाहिँ पानीको योपट्टि that fucker came from that side right there chilling he's posing अब looking even far distant future मा हेर्दैछ राइनो आफ्नै हामी चाहिँ struck भएर बसेको है that was like awesome man that was one of my favorite moments of like Chitwan ever जस्तो लाग्छ क्या that one
especially with, I mean, like we went for a weekend, man, and we bunch of good friends, nice, decent, small, nice circle. एउटा गाडीमा टक्कै अट्ने टाइप्सको. अन्त you know how it is, man. Like चितवनमा त्यहाँ गएर हल्का श्रुमिस खाइदिएर. चितवन गएर त राइनो देखेन भन्दा है नफर्कियो नि हुन्छ. राइनो त देख्नै पर्यो नि राइनो त होइन. त्यो एउटा भिडियो पनि थियो नि क्या एटिएमबाट निस्किएर. नि राइनो निस्किँदा हामी त्यही सानो पुच्चे राइनो के त्यो पटङ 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 गर्दै उसले नै पिन थिचेको जस्तो क्या फरेनरको. मजा आएको थियो. That was a whole, it like us also, like we hung out as like just no fucking nothing, and then just a couple of bunch of dudes, just dudes time with some just like घाँस मा लड्यो man. त्यो जंगलमा बस्दाखेरि चाहिँ मजा चाहिँ अर्कै छ. तर चितवनमा टाइम एन्ड अगेन सोध्छु क्या त्यहाँको भाइब. अन्त विष्णु मामस्ते चाहिँ अस्ति अब त्यसले चाहिँ टाइगर देखेछ कि. हाम्रो खास लिङ्क चाहिँ ब्रो उसले यो पनि हेर्छ एभ्री एपिसोड हेर्छ ब्रो. विष्णुले मेसेज गरिरहेको अहिले ठिक छ. अहिले विष्णु इज ब्याक होइन. विष्णु ब्रो चाहिँ हाम्रो खास माम्स चाहिँ कनेक्ट चाहिँ चितवनको विष्णु भन्ने हो क्या. ऊ चाहिँ गाइड हो लोकली होइन. म्युजिक अरेन्जर उसले चाहिँ तिमीलाई होइन यु वान्ट फर नथिङ हो क्या त्यहाँ चितवनमा पुग्यो भने खासमा इफ इज अभाइलेबल देयर होइन. उसले सब हुकअप गरिदिन्छ. अनि अस्तिको पालि चाहिँ थिएन. हि वाज लाइक समवेयर यङ गाई हामीभन्दा सानो हो. अन्त लाइक खासमा उसले वकिङ ट्रिपहरू लान्छ क्या जङ्गलभित्र ब्रो. गुरेहरूलाई हिँड्ने जङ्गल वक. अस्ति जङ्गल वक जाँदा चाहिँ अन्त टाइगर देखेको भिडियो त्योहरू पठाएको छ. त्यसको टिकटकहरू छैन सबै बाघको फोटोहरू मात्रै छ. त्यो अस्ति नै भाइरल भएको होला. हुनु त्यो होला के हुनसक्छ. आई डोन्ट थिङ्क सो इफ द सेम फर हिम त दिस इज लाइक अब हिज होल जब इज टु गो एन्टर द जङ्गल. अब सोच न विष्णुको लाइफस्टाइल सोच त. अब टु फिड हिज फकिङ फ्यामिली लाइक अ यङ फ्यामिली he has to take some like crazy white people inside the jungle, fucking where the tigers fucking roam. What the fuck, like, and with a stick, doing that. Hey, Ninja Turtle को त्यो Donatello sensei तिर के रे त्यो मुसा मुसावाला स्प्लिन्टर विष्णु मासले हेभी लटीले हुन्छ नि आरा टाइप्सको हेभी तँलाई चलाउँदैछु म टाइप्सको फर्गिभ मी टाइप्स. But you're my brother. That's not that दिएर हेभी. अब अस्ति मैले चाहिँ अब आरआर हेर्नु खोजेँ कि फेरि रिभिजिट त्यो पनि रिकीसँग क्या. अब आइम ट्राइङ टु सो दिस वान लाइक लेडी हुन्छ नि अब वाइट लेडी भन्नु आँटेको अब कमेन्ट गरिरहेको थियो कुनै कुनले नेक्स्ट गेस्ट होइन हाम्रो अस्तिको रिसेन्ट एपिसोडमा समन कमेन्ट नेक्स्ट गेस्ट सुड बी रिकी. अब मलाई रिकी सोच्दाखेरि जहिले पनि हामी त मुस्ताङ गएको मात्रै याद हुन्छ. बिचरा यिनीहरू ठ्याक्कै अगाडि थिएन अनि रिकी चाहिँ पछाडि यसको पछाडि बसिरहेको थियो. अनि यसको बाइकमा चाहिँ अब राइडरको चाहिँ अलिकति लो छ अनि प्लेनको चाहिँ अलिकति माथि छ नि त होइन. अनि माथि अनि रिकी चाहिँ बिचरा हाफ हेलमेट लगाएको थियो होइन चस्मा बिचरा. अब उसलाई कहाँ डाँडामा लगिरहेको त्यो मुस्ताङ अब कहाँ नब्रास्काबाट आएको तातो पानीमा ऊ कन्फ्युज झन् त्यो पानीमा झर्दाखेरि झन् ऊ कसरी के गरौँ टाइप्स क्या.
के पानीमा झऱ्यो नि त म बाइक हुन्छ नि त्यहाँ एउटा स्ट्रिम जस्तो काट्नु खोज्दाखेरि हाम्रो फर्स्ट स्ट्रिम हेभी ओभर फुर्किएकै खासमा म चाहिँ ओभर कन्फिडेन्ट छ र खासमा म भनिदिउँ अनेस्टली के हो तेज हो क्या तेजले ओए तँ यो बाटो जा भनेर मलाई भिडियोमा पनि छ ब्रो प्रुफ होइन म खासमा म चाहिँ स्काउट गर्नु गएको बाइकसँग स्ट्रिम छ लिटरली होइन स्ट्रिम काट्नु हामीलाई पुग्नुपर्छ तातो पानी भन्ने त्यो पोखरादेखि होइन स्ट्रिम एन्काउन्टर गर्दाखेरि स्ट्रिमको बिचमा एउटा ड्युक लडिरहेछ क्या होइन भन्दा ड्युक अड्किरहेछ हामी त त्यो बाटो त होइन खासमा बाटो त्यही रहेछ त्यो हाउडे राइडर मात्रै रहेछ बुझेँ मैले भनेको बाटो चाहिँ त्यही रहेछ त्यो अब इन्डियाबाट आएको रहेछ नेम प्लेट पनि होइन त्यत्रो याद भएको होइन त्यो अब कहाँ गाह्रो हुन्छ नि भन्न अब अचानक त्यहाँ आएर लड्दाखेरि बाटो त त्यही रहेछ नि तर होइन तेजले तेजको पनि चिक्स थियो त्यति बेला तेजको चिक्सलाई ओ तिमी पुरा माथि बस्छ त तिम्रो प्रेसियस खुट्टा भिज्छ त्यसको कारण तेजले चिप्सको चिप्सलाई टाढामा राखिदिइरहेको त्यहाँदेखि मलाई चाहिँ ओ झाटा जाँदा त अगाडि टाइम म पनि अब ल झाटा होइन ब्लाइन्डली म पनि बाइकमा गइदिउँ एउटा त्यो ट्रकको टायरहरूले बनाउँछ जस्तो लाग्यो मेरो थियोरीमा चाहिँ एउटा यस्तो डिपर रहेछ क्या त्यो लुज थियो कि त्यहाँनिर अगाडिको चक्का चाहिँ गइदियो म पनि बाइकसँग स्विमिङ यो चाहिँ हेरेर हाँसिरहेको क्या एकछिन त म चाहिँ ओ हेल्प गर्नु कसरी के पो रिकी त्यसपछि त्यो भिडियो छ क्या एउटा मलाई यस्तो हाँस रिकी चाहिँ कहाँ छ त्यो चाहिँ सकमा छ यो चाहिँ मऱ्यो आज टाइप मेरो बोयफ्रेन्ड चाहिँ आज मऱ्यो पानीमा बाइकले किचेर मऱ्यो आफ्नै बाइकले ठोकेर पो होइन क्या किचेर आफ्नै बाइक आफ्नो माथि पानीमा अब सोच न ब्रो म पानीमा चाहिँ सास फेर्नु पनि सकेको छुइनँ अब बाइक इज आउट अफ मी हल्का त्यो हल्का जुजिसु चाहिँ बाइकसँग पानीमा जाने त्यस्तो भयो एकछिन चाहिँ फेरि एक खेप होइन है 2 खेप फेरि उठे कुल के भएको छैन ठिक छ फेरि चढेँ फेरि लड्दै गयो लाइक त्यो सबै केवासमा चाहिँ एउटा मान्छे माथि बस्छ ओ फोन देऊ तिम्रो फोन देऊ कि फोन देऊ मान्छे मर्नु आँटिसक्यो फोन देऊ कि फोन भिज्यो भनेर भन्छ मेरो फोन अब वाटर प्रुफ हो चिक्ने मेरो फोन होइन उसलाई फोन देऊ कि फोन होइन म यहाँ बरु मलाई बाइक उठालिदेऊ या एकछिन चिसो भइसक्यो माथि बसेर यस्तो स्कट गरेर फोन होइन त्यही त त्यो केटिएमको राइडर हो होइन त्यो नेपाली नै हो त्यहीँको मान्छेहरू अनि त्यसपछि हामी क्रस गऱ्यो होइन हो यता गरेर अनि त्यसपछि बाइकमा चाहिँ पानी मेरो एक्सिलेटरको वायर छुटिरहेको लास्टमा अन्त पर्खिनु पर्यो निकै अँध्यारै भयो नि पुरै अँध्यारै भइसक्यो थियो अनि त्यो मेकानिक आयो गाह्रो भयो अर्को एउटा मेकानिक आएको थियो कि फर्स्टमा चाहिँ एकछिन एक्सक्युज मी गाइस आई निड टु टेक अ पेस प्लिज त्यही छ एक टर्नमै अर्को एउटा मेकानिक चाहिँ ठ्याक्कै आयो होइन अनि उसले चाहिँ अब कुनै के चुडाएर तारहरू चुडे एक्सिलेटर तार चुडेको छ यसो त्यसले चाहिँ सल्युसन के दिएको भन न अब दिविजको पछाडि रिकी होइन बिचरा उसलाई केही थाहा छैन है फर्स्ट अफ अल त्यो मान्छेले सल्युसन चाहिँ के तिमी चाहिँ बाइक चलाऊ उसले पछाडिबाट त्यो एक्सिलेटर वायर चाहिँ यसरी तान्छ कहाँ हुन्छ त्यसरी हुँदैन भनेको अनि त्यो नेक्स्ट सल्युसन चाहिँ के भएको त्यसपछि दाँतले तान होइन कुरै नि त्यसपछि फेरि अर्को एउटा मेकानिक आयो के त्यसको नाम खान भाइ चाहिँ मुस्ताङमा चाहिँ अब वीरगन्जको मेकानिक थियो खान भाइ चाहिँ बिदा ग्ल्याडिएटरमा फुई गर्दै आइदिएको खान भाइले सब बनाइदियो अनि त्यसपछि हामी गयो फेरि फर्स्ट रिभर क्रसिङमै हाम्रो त आधी दिन गइदिएको त्यहाँनिर खान भाइ है तर हेभी है खान भाइ नेक्स्ट डे पनि अब हामी तातो पानीबाट खान भाइ चाहिँ त्यहाँको अब ऊ चाहिँ फर्स्ट रेस्पोन्डर टाइपको रहेछ क्या
खान भाइ चाहिँ त्यहाँको होइन त्यो एरियाको चाहिँ फर्स्ट रेस्पोन्डर टाइपको रहेछ क्या नेक्स्ट डे पनि त्यो बाटोमा फर्स्ट रेस्पोन्डर होइन कि टर्च लाइट र बाइक कसम भनेको होइन हो किन भन्दा लास्टमा चाहिँ मेकानिक भोलिपल्ट भेटेको क्या त हामीले अनि याद छ तँलाई फेरि नेक्स्ट डे चाहिँ हामी अब तातो पानीबाट निस्केर फ्रेस अब हिजोको जे भयो भयो अब आज चाहिँ खानु हो खान भाइ त हो नि के कुनै के खान के थियो मेगम मोहम्मद ट्राई हल्का बेगम खान क्या क्विन खान त्यही त हाम्रो आई रिमेम्बर टिजिङ क्या हो क्विन किङ खान त होइन अब क्विन उसलाई चाहिँ त्यो बाटोहरू चाहिँ यति साह्रो रटिसक्यो कि उसले नेक्स्ट डे चाहिँ हामी तातो पानी जाँदैछ होइन तातो पानीबाट निस्किँदैछ होइन वान अफ द मोस्ट डिफिकल्ट स्ट्रेच पुग्न आँटेछ है हिलो हिलो होइन हामी चाहिँ सुल्किँदै ऊ त्यो साइडमा ग्ल्याडिएटरमा अझै प्यासेन्जर बोकेर चाहिँ फुल स्पिडमा जान्दै गर ल तिमीहरू ऊ त्यहाँ पनि रेस्पोन्ड गर्नु गइरहेको थियो फेरि कुनै कता क्रेजी होइन भनौँ न कुनै कता बिग्रियो अरे उसलाई बोलाउँदैछ भनेर जान्थ्यो होइन कहाँ पुग्यो त्यसपछि त्यो मान्छे देखेन पनि तर ऊ बिना चल्दैन नि त्यहाँ अब लाइक बाइकरहरूलाई गाह्रो हुन्छ नि त्यो के त हामीलाई पनि त्यो लटिडोको मान्छेलाई पनि गाह्रो भएको थियो फोन गरेर त्यसलाई अन्त त्यही रात मलाई फोन गर्यो नि उसले हाम्रो लटिडोको मान्छे बिलाल उसको पनि अड्केछ उसको पनि खानले नि खानको नम्बर मैले खानलाई फोन गरेर ओ जाऊ त तिमीलाई लेदर ज्याकेट पाउँछ तल के खानको कुरा कहाँबाट आयो मेकानिक त्यो मुस्ताङ बिलाल पनि त्यहाँ पुगेको थियो त्यति बेला बिलालको पनि बाइक बिग्रेको थियो रहेछ अन्त हामी चाहिँ अलिक माथि नै थियो सम आई डोन्ट नो मेबी समनको स्टोरीमा अर समथिङ द्याट द प्रिभियस नाइट हामीले एउटा मेकानिक भेटेको थियो भनेर उसलाई पनि ठक्कै क्या अब सोसियल मिडियाले पो गर्दा बच्यो नत्र उसलाई पनि मेकानिक कहाँ अब त्यो राति होइन गाह्रो हुन्छ नि साइकोको वियर्ड कल राति अनि ब्रो मेकानिक बाँचिस ब्रो ला हामी चाहिँ ल्याबोरेटरी म्याजिक पोसन इन्सेन नि अब त्यो जङ्गलको बिचमा राति सोच न ब्रो कसरी चाहिँ जानु अब त्यही त कसरी जानु अब पानी त्यहाँ मेरो इन्जिन होइन के अरे के भन्छ फिल्टरमा पानी सानी फुल फ्लड भइरहेछ सिस्टम मैले टुल्स पनि थिएन हामीलाई अब के गर्नु आउँदैन पनि भएको भए पनि के गर्नु अँध्यारोमा अब होइन टुल्स घुमाउँदै दाँतले तानेर लैज भने क्या त्यो पोस्ट मेकानिक रिकीलाई तान्न रे बिचरा त्यो त्यहाँ कन्फ्युज नब्रास्काको मान्छे तातो पानीको बाटो बिचमा अड्केर बाइक बजिरहेको जुगाड चाहिँ त्यहाँ क्या अब अप्सन नभएको भए त त्यो खास अब लेजिट सोल्युसन नै हो गाह्रो हुन्छ कसरी गर्नु त्यसपछिको बाटो देखिनुहोस् माथि कस्तो थियो मोर्ने खालको थियो ब्रो अझै हामी रङ बाटो गइदियो एउटा पोइन्टमा राजमामसे चाहिँ कन्फिडेन्ट भएर यो हो यही बाटो हो अरे उता माथि म गएँ फेरि फर्स्ट चाहिँ म लास्टमा गएँ माथि डाँडामा पछाडि हेर्छ आउनु छैन रिकी र म चाहिँ जङ्गलको बिचमा अब यो चाहिँ खासमा फ्रिक आउट टाइप्स भइसकेको थियो क्या पछाडिपट्टि रिकी यो बाटो होइन यो बाटो होइन म चाहिँ फोकस होइन अघि त्यो ब्याड लक अघि सकिसक्यो यो ब्याड लक हुँदैन हामीलाई अब फेरि टाइप्स लास्टमा ब्याड लक फेरि घुमेर म चाहिँ बिचमा यस्तो लाग्यो यसलाई चाहिँ चितवाले लान्छ मेरो पछाडिबाट हो म चाहिँ कुदाइदिन्छु होइन अब हुन्छ नि बुझ्नुहोस् जङ्गलबाट अब अँध्यारोमा अब तिमीहरूले बुझेको छैन मुस्ताङको डाँडामा सोच अब जङ्गलमा होइन स्पियर हालेर लगिदिइरहेको अब म बाइकमा अब कहाँ अँध्यारोमा खोज्नु जानु अब भन्दा होइन उसको पनि हल्का स्किल्स अब हुनु पऱ्यो नि के अरे उसको स्किल्स हुनु पऱ्यो अब कहाँ मेरो कहाँ छ त अन्त लेपर्ड अट्याकसँग स्किल्स अन्त आयो तर अस्ति पनि गु भइदियो है हामी मजा आइदियो अस्ति
कहाँ के पो ए म्युजिकोलोजी होइन मोक्सको पार्किङमा क्या त हामी बसेँ नि एकछिन टोनिजमा टोनिज हट डग्स टोनिज डग्सको त्यहाँ प्लेटफर्ममा बसिकन हल्का ग्यादरिङ केटाहरूको सानो त्यतिखेर पनि मार्फा खाँदै थिएन हामी मार्फा खानु टिबिसले मार्फा ल्याइदिएको थियो कि खाँदै गु भइदिए तर कसम त्यो रात म कसरी घर पुगेँ मलाई थाहै छैन ब्रो फेरि आफै ड्राइभ गर्छु भनेर होइन ड्राइभ त म गर्न सक्छु कि अब माथिको बेलामा होइन म एक्स्ट्रा कसियस हुन्छु क्या बिस्तारै कुदाउनुपर्छ भनेर तर यस्तो फ्ल्यासब्याक हुँदा त्यो दिन चाहिँ म चाहिँ कस्तो आचु चाहिँ ठोकाइदिन्छु टाइप्सको मुडमा थियो Jesus take the wheel. Jesus is coming. I came back home and I threw up. हामीले 10 प्लेट मोमो खाइदियो क्या I threw up momo. I threw up चोक्टा मोमोको चोक्टा क्या लाइक म्याक्का बित्थामा मोमो खाएछु एनजे म्याम्सले चाहिँ मोदीलाई कति प्लेट हाम्रो 10 प्लेट कहिले अर्डर गरेर 10 प्लेट ऊ पनि आयो डबल ब्ल्याक यस्तो लेख्नु आँटेको मान्छे 10 प्लेट उसले डबल डिजिट लेखेको छैन कहिले पनि त्यहाँ म्युजिकोलोजी मजा आउँछ त्यहाँ है खाइदियो नि कन खायो नि हामीले अझै डल्लेहरू मगाएर खाइदियो केटाहरूले मैले के त एउटै ट्रिक देखाएर उनीहरूलाई जिते के त टिकट्याक्टोमा मैले फर्स्ट टाइम देखेको ब्रो किन मेरो माई अन्डरस्ट्यान्डिङ अफ टिकट्याक्टो व्हेन यु प्ले टिकट्याक्टो इज लाइक बिचमा माई लिमिटेड माइन्ड बिचमा जसले पहिला अब जो फर्स्ट त्यही जित्यो टाइप्सको त्यसपछि छोडिदियो उसको चाहिँ स्किल्स अर्कै रहेछ उसको चाहिँ अलिक पछाडिबाट घुमिकन आउने टाइप्सको त्यो चाहिँ है अब मुखले त भन्नु सक्दैन खेल्नै पर्छ टाइप चाहिँ म त फर्किँदाखेरि मुखहरू दुखाइदियो त्यो हावाले त्यसलाई फोन गरेँ म चाहिँ एयरपोर्टबाट आई रिमेम्बर ओन्ली थिङ आई रिमेम्बर इज लाइक अस फकिङ मिटिङ एट द थिङ देन नेक्स्ट थिङ वेयर म्युजिकोलोजी नेक्स्ट थिङ आई रिमेम्बर इज लाइक सिसन वेयर ही लस्ट हिज वालेट वी ह्याड टु गो ब्याक टु लुक फर इट रिमेम्बर है पाएन है त्यो सिसनको वालेट पाएन होइन यसरी नै बस्दैछ क्या म छेउमा त्यो वालेट राख यार भनेको थिएँ उसले त्यही राखिरहेको थिएँ गफमै छोडिदियो नि त्यहाँ खङस्याङ ब्ल्याङ्क्स कसले उठायो त्यहाँ सिसिटिभी अझै झन् हाम्रो सिसन भनेको वालेट पाउँदा त कस्तो खुसी चिकन पैसा छोडिदिए आइडी चाहिँ राख्छु टाइप्सको उसको हल्का ब्रागिङ होला नि त्यहाँ पार्टीहरूमा छ मास्क लगाएर पार्टीमा जान्छ कि एन्ट्रेन्समा आइडेन्टिटी थेफ्ट है हामी फेरि भोलि बिहान पनि त्यहाँ सोध्यो नि गएर सिजनबाट म गएर त्यहाँ सिसिटिभी पनि छैन रहेछ नि मोक्समा छेउ जस्तो लाग्यो क्या त्यो तल पार्किङमा त्यो पनि छैन रहेछ कुन चाहिँ उठाइदियो होला नि फेरि ठ्याक्क त्यहाँ मात्रै लाइट थियो अनि त्यो टोनिज डग्सकै त्यो अब के अरे नाम के अरे त्यो वर्कर अनि टोनी माम्स त थाइल्यान्डमा थियो आकाश त्यतिखेर म्यानेजर त होइन त्यो क्लियर त्यो एरेन्ड बोय के ए नेक्स्ट डे पनि गएको थिएन त्यहाँ के अरे त्यो त्यही त त्यसपछि द नेक्स्ट थिङ आई रिमेम्बर इज लाइक कलिङ हिम तेज क्या आई कल कहाँ जस्तो वर्ड रहेछ म चाहिँ घरमा ल्याप्याक्स भएर अब लाइक मलाई चाहिँ फोमो भइदियो क्या खासमा केटाहरू कहाँ छ म पनि जाउँ न टाइप्सको खासमा त्यो चाहिँ हल्का साइड बिजनेस साइड हसल हिँडाइदिरहेको रहेछ ठाउँमा थाहा छैन म चाहिँ ठाउँमा आन्सर चाहिँ ठिक छ नेक्स्ट डे त यस्तो ह्याङआउट भइदियो कि मलाई सम भनेको एक होल डे लाग्यो होला मलाई रिकभर हुनु इट वाज अ फ्राइडे न स्याटरडे होल नेक्स्ट फ्राइडे स्याटरडे त म त रेक्ट क्या जीवन जल खाने पर्ने भइदियो बुढी चर्न भइदिइसक्यो मेरो बिहान भोलिपल्ट के भएर बेसी खट्टो खाएर होला कि अन्त I was like shit man I'm like late 20s now like fucking I'm not a teenager types हुन्छ नि
त्यस्तो थट्सहरू आइदियो क्या अब यस्तो त गर्नु हुँदैन रहेछ यस्तो पाराले रक्सी चाहिँ खानु हुँदैन खाएँ अलिक तर होइन मजा आयो I'm not complaining insane मजा आयो like bunch of like nice fucking like dudes meeting after मुख त यस्तो ड्राई भएको थियो नेक्स्ट डे दुखिरहेको थियो त्यो माथिको त्यो मुखको माथिपट्टिको त्यो रुफ हुन्छ नि त्यो दुखिरहेको थियो लाइक आई स्नोर अल्सो होइन त्यसले गर्दा पनि स्लिप एप्निया छैन तपाईँ स्लिप एप्निया छैन बट आई स्नोर अ लट स्लिप एप्निया वाला अब सन्चै भएर चाहिँ सन्चै कि स्लिप एप्निया ए ऊ त्यो गर्नुपर्छ अरे हो माउथ टेप गर्नुपर्छ अरे कसम भनेको माउथ ब्रिदर नहुनु लाइक when you त्यस्तो होला नि सच्चा सुसन मामसको त्यो पक्का तिम्रो भन्यो नि त्यो पग के तिम्रो पग बिचारा सुसाइड गरिदिरहेको आफै मरिरहेको थियो बिचारा पगहरू त भुक्नु पनि सक्दैन टेप गरिरहेको पुलिस रिपोर्ट बनाउँदाखेरि क्या के भयो आफूले डाइड बाई गयो डाइड ड्यु टु के अरे माउथ टेपिङ आम्बो वियर्ड छ होइन तर तैँले भने ठिकै रहेछ माउथ ब्रिदर लाइक युआर मोर प्रोन टु इट वाइल स्लिपिङ रहेछ कि बिकज कतिजनाको ब्लक हुन्छ नि त नाकहरू वान साइड टु साइड यसो लाइक स्लोली लाइक स्टार्ट ब्रिदिङ फ्रम माउथ रहेछ जस्ट फर कन्भिनियन्स एन्ड देन त्यो खोल्दा अनि देन लाइक your tongue starts rolling back into your throat or something like that. So like you just force yourself to breathe from your nose, okay? And then there's like actually like products called like mouth tape khali. त्यो जलाइन पनि राम्रो हुन्छ People don't misuse that, right? And seriously भनेको त्यो अस्ति Andrew Oberman or some this dude no? The Jack doctor. Andrew Oberman he was talking about this and there was this case study दुईजनामा twins like गराएको face change एकजना one guy was a nose breather one guy was a like mouth breather like you can see the shape of their face over the years one guy like that अर्को चाहिँ हल्का chiseled खालके underbite भएको underbite plus bunny teeth भयो भने त अति हुन्छ है यस्तो खाले हुन्छ नि के underbite भन्ने चाहिँ के यस्तो like your jaw doesn't like shut close like अलिक भित्र छ अधिक यस्तो माथिको jaw is like अलिकति अगाडि के protruding खाले माथिको jaw चाहिँ हैन त्यस्तै तर अब like over time your face takes that shape नै के यस्तो खाले हुन्छ नि त्यो ICS को सिट जस्तै and त्यसको फेरि रिभर्स चाहिँ फेरि some people have त्यो drawer type को हुन्छ टु खाले सुपान्डी type को केले अफेक्ट गर्ने लाइक ओभर टाइम खानाहरूले पनि रहेछ नि खासमा केले खानाहरूले पनि सफ्ट फुड खायो भने सफ्ट फुड खायो भने चाहिँ त्यस्तो हुन्छ अलिक हुन्छ नि कडा भटमास टाइप्सको चाहिँ मलाई चाहिँ फर्स्ट थर्डै अब कडा खाना भने त्यो भटमास सफा अब हाम्रो नेपाली कन्टेक्स्टमा के अब तर के छ त्यसले रजनीगन्धा खानुपर्छ कसम भनेको ब्रो देयर वाज दिस नागा गाइ इन आवर स्कुल हैन ह्यान्डसम कुनो जलाइन ब्रो त्यस्तो जलाइ मैले जिन्दगी देखेँ मोडल ऊ चाहिँ अब कुनोतो भन्ने थियो हैन एकजना केटा त्यो दाइ चाहिँ अब क्लास 4-5 देखि उले अब त्यो रजनीगन्धा चाहिँ पाउँदैन थियो हैन विज भन्ने पाउँथ्यो कि आम्बो दिनभरि चाहिँ अल आई गुर्सी लाइक उसको त्यो दिनभरि खाएर बस्थ्यो उसको जौ चाहिँ चिक्ने कानभन्दा पर निस्किसकेको थियो क्या बेसी खाएर अल्टरनेटिभ इज छुर्पी छुर्पी चाहिँ है छुर्पी पनि एडिक्टिभ हुन्छ नि त्यो भोटेहरूको हुन्छ नि हामी भोटेहरूको अर्को हुन्छ नि यो एउटापट्टिको चाहिँ एउटापट्टि छुर्पी टक्दा अर्कोपट्टि एउटापट्टि एउटा प्रोफाइल डिफ्रेन्ट प्रोफाइल यताबाट फोटो खिचेर अर्कै त्यही ट्विन्स टाइप्स के त्यसको ट्विन पो हो कि टु फेस
तर म छुर्पी हेभी मनपर्छ आई लभ छुर्पी म्यान कसम छुर्पी जति खाइन्छ त्यो तिमीहरूले उयो खान्छ त्यो सेतोवाला छुर्पी है तिमी खान्छौ सेतोवाला छुर्पी इट्स लाइक अलिकति धागोमा हुने अझै अर्को पनि पाउँछ कि यस्तो डल्लो डल्लो सेपमा हुन्छ क्या नट पर्फेक्ट डल्लो बट लाइक त्यो चाहिँ अलिकति कडा हुन्छ त्यो चाहिँ मजा आउँछ छुर्पी खानु कुडुम कुडुम गर्दै अब रजनीगन्धा नखाने भने चाहिँ त्यो अल्टरनेटिभ हेल्दियर अल्टरनेटिभ बाहिर त उता लाइक अमेरिका एन्ड स्टफमा त त्यहाँ त दे सेल छुर्पी एज अ डग ट्रिट नि कस्तो भइरहेछ मजा आइरहेछ होइन मजा आइरहेछ एउटा हिमालयन कुनै के डग ट्यु भन्ने थियो कि तिनीहरू चाहिँ सार्क ट्याङ्कमा पनि आएको थियो भन सार्क ट्याङ्कमा पनि आएको थियो हल्का बोस्ट गर्नु आइदिएको रहेछ उनीहरू चाहिँ खासमा पैसा उनीहरूलाई खासै चाहिएको छैन अनेस्ट भएर भनिदिएको नि अझै actually we haven't taken salary for some time so $200,000 is gonna be for us Mark Cuban say I like these guys I'm out deal to get Shark Tank पनि हेर्नु मजा आउँछ है तर मजा आउँछ आजु त हेर्दैन हेभी ड्रामेटिक बनाइन्छ तिनीहरूले सानो सानो चिजहरूलाई पनि अहिले त इन्डियन भर्जन नेपाली पनि छ है नेपालमा आउनु लाग्यो को नेपाली उयो हाम्रो त्यो होला नि को चौधरी होइन कर्मा फ्रम सनडाउन मजा आइरहेछ ठिकै छ कस्तो एक्सपिरियन्स अर्कै खालको यसले चाहिँ अलिकति अभियसली त्यो कलरहरू ब्राइट हुन्छ क्या नम्बर 1 एउटा होइन मलाई चाहिँ आँसु पुरा हुन्छ क्या त्यो प्युपल डाइलेट भएर के भएर होला आई डोन्ट नो होइन आँसु चाहिँ चुक्को चुक्कै हुन्छ अब आई डोन्ट नो द साइन्स होइन बिहाइन्ड लाइक के हुन्छ आँसु चाहिँ पुरा आउँछ अहिले यस्तो यहाँ लाइक आइ एम लिटरली क्राइङ के अनि बिसाइड्स द्याट त आई मिन लाइक आई एम युज टु इट सो आई अन्डरस्ट्यान्ड इफ समन इज नट लाइक सम पिपल आर नट युज टु इट it takes time to get used to. It's not an easy thing to just like psilocybin, you know. तर मैले चाहिँ मेन्टली प्रिपेयर भएर आएको थिएँ कि आजको लागि तिमीसँग अस्ति नै टेक्स्ट आज चाहिँ मजा गर्छु होइन खाना पनि खाएको छुइनँ भुँडी खाली हुन्छ नि त्यो फास्टिङमा छु क्या मैले सो आम लाइक क्ल्यारिटी अफ थट भएर छ अलिकति एन्ड माई प्रेजेन्स अहिले खाली पेटले चाहिँ कतिको एफेक्ट गर्ने रहेछ भने चाहिँ हामीले उता थाहा पाएँ क्वारेन्टाइनमा हुँदाखेरि I love fasting ni तर during the day के मलाई I love eating late night के सबै सक्छ दिउँसो यताउता जानु तर राति चाहिँ म अब दिनभरि खाँदैनस् एभ्री डे होइन आज चाहिँ गरेँ लाइक आई क्यान डु इट भनेको You have 1 meal a day, na? I used to, but now it's down to 2 meals. Like I skip breakfast. So आजकल I'm on medicine, so I have to eat that breakfast early to पचाएको that medicine. तो त्यसले गर्दा अलिक डिस्टर्ब भइरहेछ. तर खासै त के हैन. तर त्यो जब फास्ट गर्दाखेरि I feel more sharp के. I don't know how to explain हैन. अनि फास्टिङ पनि I'm already fasting. Maximum हैन त्यो 14-15 घण्टा 16 घण्टा. Then I eat like तर त्यो 14-15 I feel like fucking everything अलिक त खाना खाएपछि चाहिँ त्यही कुराहरु I feel distinct energy के अब त्यो एउटा पोइन्ट आउँछ नि वेयर लाइक रिङगडा लाग्नु आटेको टाइपको and then like you I know fast plateau त्यसपछि चाहिँ okay now I can manage खाली now you can go on bro त्यो थियो भन्ने छ नि के त्यसले त 5 दिनहरु गरेको रहेछ त्यसको सुन्दै थिए अब त्यसको सुन्नुलाई चाहिँ लाइक पानीहरु केही नखाएर बस्नुपर्छ कि त्यसले अचानक कुनै के भन्छ कि म कति चुरी भाछ यार मेरो नाकबाट के निस्केर पानीहरु खाँदाखेरि त्यसको कुरा थियो man that guy approach is like bro त्यो क्रिस डेलिया त फेरि हेभी स्क्यान्डलमा फसिरहेको रहेछ फेरि के भयो फेरि नयाँ स्क्यान्डलमा त्यो अन्डर एज पिडोफिलिया नै अहिले त आउट नै भयो क्रिस्टीले पहिला पनि भइसक्यो पहिला भएको थियो नि ही गट क्यान्सर फर सम टाइम भएर ब्याक बल्ल क्रल ब्याक गर्नु खोज्दै थियो अहिले त जन विथ फकिङ के भन्छ मल्टिपल एक्युजेसन्स एन्ड प्रुफ के रिसेन्टली 1 हप्ता भयो छ ब्रो अब त होला हो त्यसको प्रुफहरु एउटा त
एक्चुअली चाहिँ आई गिभ हिम द बेनिफिट अफ डाउट कि अब त होला त्यही नै होला होइन क्रेजी रहेछ मैले हेरेँ एउटा मान्छेले नै बनाएको रहेछ फुल युट्युब होइन अति फेमस भएको छ त्यो क्रिस डिलेको बारेमा आई फर्गट द नेम अफ द टाइटल अफ द युट्युब भिडियो कि डेफमा गएछ 30 मिनट्स जस्तो होइन सबै केटीहरूको त्यो लिएर स्क्रिनसटदेखि लिएर सबै एक्सपोज क्या फुल क्रेजी रहेछ त्यो मान्छे ग्रुमरै रहेछ त्यो फकिङ हाम्रो नेपालको त्यो मिस्टर पाण्डे टाइप्स क्या को पाण्डे के भयो त्यो अस्ति भएको थियो नि क्या एउटा त्यो मिस नेपाल होला मिस नेपाल हो कि कुन चाहिँ पहिले त्यो कन्टेस्टेन्ट त्यो मिस नेपाल त होइन आई मिन लाइक हु वाज कम्पिटिङ मिस ललितपुर टाइप्स मिस नेपाल थिएन नि होइन जस्ट लाइक शी वाज लाइक ट्राइङ टु बी मिस नेपाल or something मोडल or something मोडल कम्पिटिसन कुनै क्रिस्टले है बिचरा अस्ति भर्खरै ठिक भइसकेको थियो अब त्यसको एउटा भिडियो यस्तो हाँस उठ्दैछ कि हिज अन दिस पडकास्ट होइन अनि त्यो पडकास्टमा चाहिँ दे टकिङ अबाउट स्न्यापच्याट कि अनि क्रिस्टले आएको पनि स्न्यापच्याटबाट पक्रियो हो क्या त्यसलाई पहिलाको त्यो केस चाहिँ अनि त्यतिखेर चाहिँ अब दे टकिङ अबाउट स्न्यापच्याट होइन त्यो पडकास्टमा देयर लाइक कपाल अफ पिपल एन्ड देयर इज वान गर्ल बिहाइन्ड द क्यामेरा हु इज अल्सो पार्ट अफ द सो होइन अनि सो दे टकिङ ब्याक एन्ड फोर्थ अबाउट लाइक स्न्यापच्याट यस्तो यस्तो हुन्छ अनि देन हि सेज समथिङ लाइक स्न्यापच्याटमा त कहाँ अन्त डिलिट भइहाल्छ नि हराइहाल्छ भन्छ कि अनि त्यो केटीले चाहिँ होइन कहाँ सेभ गर्नु कि स्क्रिनसट लिनु मिलिहाल्छ नि भन्छ कि एन्ड देन यु सी द लुक अन क्रिस डिलियाज फेस क्या ओ नि द्याट वाज द मोमेन्ट हि न्यू हि फक्ड अप खाले त्यो मोमेन्ट क्या त्यसको थोप्रामै देख्ने क्या गिल्ट हुन्छ नि तर स्लिजी मान्छेहरू स्लिजी हुन्छ कसम अझै त्यसले एउटा सिरिजमा होइन हि प्लेड अ पिडोफाइल नै क्या फेरि एउटा सिरिजमा हि वाज देयर होइन त्यो एक्टर थियो अनि त्यसमा पनि हिज अ पिडोफाइल क्या त्यो सिरिज एन्ड कन्भिन्सिङ छ क्या त्यसपछि त झन् आवाज लाइक ड्याम मेथड एक्टिङ चाहिँ यो रहेछ त्यो छ नि एउटा त्यसले चाहिँ प्र्याक्टिस गर्छ क्रिस ह्यान्सन घरमा पर्खिदिइरहेको क्या त्यसले हेरेछ यु नो टकिङ अबाउट Sushant bro, you know what I'm talking about? त्यो द क्याच अ प्रेडेटर वाला क्रिस ह्यान्सन हो नि त त्यो होस्टको नाम आई सो वान भिडियो वेयर एन इन्डियन गाई इन्डियन यस्तो हाँस उठ्दैछ कि सो अब दे बेट हिम होइन त्यो इन्डियन चाहिँ अब इज अ लाइक सफ्टवेयर इन्जिनियर समथिङ इन क्यालिफोर्निया होइन बेट गर्छ होइन अन्त गार्डनमा हुन्छ कि त्यो स्टिङ अपरेसन हुन्छ क्या खासमा बेसिकली यो क्रिस ह्यान्सन भन्ने एउटा मान्छेले चाहिँ एउटा फुल टिभी क्रू र पुलिस ल्याएर नै एउटा स्टिङ अपरेसन गरेको हुन्छ जहाँ चाहिँ दे विल बी लाइक च्याटिङ विथ के भन्छ मान्छे गाइज एन्ड अल एज अन्डर एज गर्ल्स एन्ड सी वेयर दे लिड इट लाइक लिड द टक्स टु हुन्छ नि अन्त टक्स चाहिँ अभियसली घर आउनु भन्छ होइन अनि दे क्लियरली से आइएम अन्डर लाइक आइएम 14-15 समथिङ लाइक द्याट एन्ड गाइज फल फर द्याट होइन अन्त घर आउँछ फल फर द्याट होइन फकिङ दे सुड बी किल फर द्याट आई फिल लाइक एनिवे घर आउँछ घर आउँदा केटी पर्खिरहेको हुन्छ होइन त्यहाँ क्यामेरा क्रु सबै ब्रो एभ्री लाइक क्यामेरा फिट भइरहेछ प्रेडेटर नामै सोको क्याच अ प्रेडेटर हो क्या होइन प्रेडेटर आउँछ त्यहाँदेखि त्यो केटी बन्धन अचानक त्यो होस्ट आइदिन्छ क्या बुझ्यो विथ क्यामेरा लाइभ अन हिज फेस के छ तपाईँलाई भन्नु टाइप्स हुन्छ नि के छ तपाईँको भनाइ टाइप्स अब यस्तो हाँस उठ्छ त्यो मुभीमा पनि थियो नि बोराट 2 मात्रै भएको र ए मैले हेरेको छु नि बोराट के हुन्छ अरे बोराटमा लास्टमा चाहिँ गर्छ नि त त्यसलाई पक्रिन्छ को पोलिटिसियन है गएछ रिपोर्टर बनेर गएको हुन्छ अनि त्यसपछि हाम्रो के अरे म त्यही सोचिरहेको थिएँ कसरी त्यसो भए खिच्यो त भन्ने सोचिरहेको थिएँ जेफ्री एप्स्टिन टाइप्स ब्रो जेफ्री एप्स्टिनको त नेक्स्ट लेभल रहेछ है त्यसको चाहिँ अब के हुँदैछ यो के हो यो के हामी अब हाम्रो यहाँ थर्ड वर्ल्ड कन्ट्रीमा बसेर हामीले यो पावर प्ले योहरू सोच्नु सक्दैन क्या ब्रो डिफिकल्ट टु कम्प्रिहेन्ड त्यही त कहाँ बिल क्लिन्टन प्रेसिडेन्ट अफ द युनियन कि छ अब कति साह्रो चाहिँ प्यासन द्याट यु हेभ टु हेभ फर पिडोफिलिया द्याट यु बाई होल फकिङ आइल्यान्ड जस्ट टु लिभ यर त्यो सिक प्यासन हुन्छ नि एन्ड इट्स नट जस्ट लाइक एन्ड देन होइन नि टु गेट एभ्री वान इन्भल्भ लाइक पावरफुल पिपल लाइक बिल गेट्स एन्ड लाइक इज फ्लाइङ अराउन्ड विथ बिल गेट्स एन्ड देन मेनिपुलेट देम सम फकिङ मोनार्क सम लाइक रोयल्टी फ्रम युके को प्रिन्स एन्ड्रु हो यो पनि थिएन अर्को कुरा चाहिँ के रहेछ भन्न ब्रो यो मेगन मार्कल पनि थियो भन्छ नि त्यसमा
कसम भनेको एज वान अफ द गर्ल्स एज वान पहिला होइन उसको पहिला फोटो छ एउटा होइन पहिलाको सम प्रिन्स हु गट कट नो एन्ड विथ जेफ्री एप्स्टिन सम प्रिन्स एन्ड्रु होइन त्यही त्योसँगै थियो अरे अब आई डोन्ट नो त्यो फोटोहरू एभिडेन्सहरू लुकाइसक्यो भन्छ होइन तर पहिला मेगन मार्कल चाहिँ त्यस्तो अब हङ्ग्री फर लाइक अब हङ्ग्री त भन्दैन अब अनि त्यहाँ त अब त्यस्तो स्ल्याक हुन्छ एन्ड द्याट ऊ त्यो हुन्छ भने नेपालबाट के एक्सपेक्ट गर्नु जेफ्री एप्स्टिन चाहिँ चिक्ने एकछिनको लागि उसलाई नहेर्दाखेरि चाहिँ ऊ सुसाइड गरिसक्यो अरे एकछिन उता हेऱ्यो अरे उनीहरू के अरे सिक्युरिटी गार्ड हो त्यतिखेरसम्म चाहिँ क्यामेरा पनि त्यही दिन फेरि चलेको पिक्चर मुभीहरू जस्तो क्या क्यामेरा चलेको थियो त्यो दिन त क्यामेरा पनि त्यो दिन चलेको थिएन अरे अनि त्यसपछि उसको सेलमेट पनि चेन्ज भएको अरे उसको सेलमेट देख्यो फेरि सेलमेट देख्यो उसको कस्तो थियो यत्रो ज्याक गाई ज्याक कप होइन अन स्टेरोइड द टाइम ही वाज लाइक he killed himself probably that guy did something होला that guy was like jacked and he used to be a former cop अनि त्यो मान्छे चाहिँ उसको सेलमेट हाल्थ्यो अरे अब कस्तो घाँटिन्छ अरे होला त्यसको जेफ्री एप्स्टिनको एडी ब्राभोले भन्छ नि क्या he was suicided भन्छ even he says like they're probably gonna kill me for saying this but like he was suicided like what the fuck यस्तो भएको छ and आजकल if you see Eddie Bravo also he doesn't talk much ni he's like purposely staying away he was catching insane fire his conspiracy theories against the Clintons and this and that whatever American government एकदम सुन्छ Eddie Bravo को शो छुट्टै हैन छुट्दैन सुन्दैन अब सोशल मिडियामा फलो गरेर भन्छ नि त त्यसको चाहिँ अर्को छ नि टिन फोइल स्यान्ट्रिपोलीसँग त्यो पनि मजा आउँछ यार सुन्न त्यो दुईजना यस्तै लाइक क्रेजी छ कि तिनीहरूको लाइक आउट अफ द बक्स कन्सपिरेसी थ्योरीहरू हुन्छ कि यसो सुन्दा मैले यसरी त कहिले सोचेको पनि थिएन यस्तो चिजमा त कहिले डाउट पनि गरेको थिइनहरू हुने कि त्यस्तो सुन्दाखेरि तर अब राइटफुल्ली सो अब हामी त बुझ्दैन होला तर अमेरिकन गभर्मेन्टलाई अब दे ह्याड टु मेक मुभ्स टु बी वेयर दे आर जस्तो लाग्छ क्या बिहाइन्ड द सिन होइन के अब स्ट्रिङ्सहरू तान्नुपर्छ होला नि त यताउता गर्नु त्यस्तो सजिलो कहाँ छ ब्रो भन्दा अब टु बी लाइक अहिलेको मोडर्न एराको रोम भनेको जस्तो भयो नि त त्यो त होइन किन होइन डर्टी सिक्रेट्स त हुन्छ नि तपाईँको हुन्छ यहाँ पनि कति त्यो त त्यहाँको मान्छेहरू अब अमेरिकन हामीलाई भनेन टाइप्स उनीहरूको त्यही त यहाँ गभर्मेन्टले हामीलाई भनेन जहाँ गएर आफ्नो लाइफ बदरिङ तर हामीलाई चाहिँ टाढोबाट हेर्दा अब मलाई चाहिँ अब हाँसउठ्दो लाग्दिन्छ क्या मेन थिङ यस्तो हुँदो रहेछ है लाइक त्यहाँ चाहिँ हामीलाई चाहिँ कन्टेन्ट है हामीलाई चाहिँ हाँसउठ्दो कन्टेन्ट क्या नयाँ डकुमेन्ट्री आयो क्रेजी नि तिनीहरूको के त्यो पिज्जा कुनै के भन्ने पनि थियो नि पिज्जा गेट त्यो पनि पिडोफिलिया के भयो होइन the fuck dude what's up with pedophiles man like fuck you I don't understand dude the power is like I don't understand like what the fuck like power मा आउने बित्तिकै I'm into milfs dude like what the like, you know what I'm saying like सोसाइटीले अग्री अलाउ गर्छ नि त मिल्फ्स होइन लाइक ठिकै छ नि अब कहाँ बच्चा दे कान्ट इभन यहाँ सेरेब्रल कर्टेक्स कि कुनै के फर्म पनि भएको छैन and you're trying to put a dick in someone like what the fuck. You know what's my theory? It's like especially people who go to power. Most of them, this is just a random theory. Most of them didn't get to live their fantasies when they were young. They were either like stuck up or like didn't get it. And then like after they're like 30, 40, 50, they made a lot of money. And now they want to go back and like live those fantasies together. They didn't get to. That's just my theory. Makes sense. Yeah, dude. Right? Makes sense. Michael Jackson them त्यही गरेको नि त खासमा. Michael Jackson त्यस्तै भन्छ बच्चाहरूलाई क्या उसले किन बच्चामै उसको he was castrate गरेको नि त्यसलाई. Castrate पनि अन्त he was robbed from his youth नि त. बच्चामै त्यसलाई त्यसको बाउले नै गरेर like castrate गरेर हैन केमिकली castrate गरेर अब showbiz को अगाडि त्यसो हाल्यो नि त. Behind the scenes he's still a kid के behind the scene like behind all that facade like everything त्यही त and he wants to be with like kids around kids. I don't know if necessarily molesting kids and all but he still wants to hang around kids त्यो
whatever, he used to invite kids to come over and hang at his Neverland or whatever place. त्यो अब साइकोलोजिकली तिमीले डिकन्स्ट्रक्ट गर्दा चाहिँ त्यस्तो भन्छ होइन तर तैँले त्यसको डकुमेन्ट्री हेरेस् कहाँ हेर्छ अब बच्चाकोमा एसोलहरू खेलाइदिइरहेको टाइप्सको कुराहरू गर्ने टाइप्स मैले हेरेँ नि हाम्रो त्यस्तै कुरा गर्छ होइन त्यही त त्यो पनि वान साइडेड मात्रै छ क्या होइन द भिक्टिम होइन पिपल ट्राइङ टु फकिङ टेक मनी फ्रम लाइक सू हिम एन्ड हिज एस्टेट होइन बेसिकली फ्रम वाट एभर अफ चाइल्ड लाइक मोलेस्टेसन एट द सेम टाइम फकिङ इफ युर अ पेरेन्ट वाइ यु ड्रपिङ युर किड युर लाइक अ बेटिङ नि खासमा भन्यो भने तिमी पेरेन्ट भयो तिमी बच्चालाई माइकल ज्याक्सन घरमा छोडेर तिमी घर जान्छौ त्यही त के भएको भाइ एन्ड वान अफ द इन्स्टेन्सेसमा होइन लाइक दे से द्याट द पेरेन्ट माई पेरेन्ट वाज इन द नेक्स्ट रूम रे एन्ड द डोर्स वर लक्ड लाइक एज अ पेरेन्ट वाइ वुड यु लेट योर 7-year-old kid stay in another room होइन खासमा लु एन्ड लक द डोर चाइल्ड मोलेस्टर भए पनि तर बेटिङ हो नि त त्यो चाहिँ खासमा यो बेटिङ हो चाइल्ड मोलेस्टर त्यो चाइल्ड मोलेस्टरलाई पनि फेयर होइन नि त त्यो खासमा भने लाइक अब त्यहाँ बच्चालाई लगेर रुममा थुनेर तिमी चाहिँ अर्को रुममा पड्किरहेको नाउ यु वान्ट टु सू देम लाइक व्हाट द फक लाइक एन्ड लाइक ग्राफिक छ है त्यो आई मिन देखाउनु त के देखाउँदैन बट लाइक द ही लाइक सेज लाइक अल द डिटेल्स यु नो माइकल ज्याक्सन वाज प्लेइङ विथ देयर बट होल एन्ड स्टफ एन्ड लाइक कट दिस बुलशिट म त त्यो सुन्ने बित्तिकै आई वाज लाइक आई कान्ट डु दिस लाइक अनि त्यसपछि एन्ड्रु सल्सको स्ट्यान्ड अपमा ही हेज अ बिट क्या अबाउट दिस हैन ए हो यस्तो आज लाइक दिस अब इफ आई वाज लेटेस्ट त्यसको त्यो त्यसले त्यो रिलिज गरेको थियो नि युट्युबमा पनि छ अहिले त ए हो if I had a hero, you know, like for example, when I was a kid, my hero was Michael Jordan. And then if any pedophile was to do anything to me, I would prefer it to be my hero rather than my uncle. I would prefer it. Michael Jordan. Michael Jordan. Mike Tyson. And then 10 years later, I can say like, you know who licked my ass? Michael Jordan. That's why we got the flu. You remember game 6? This part is so funny. These guys make anything alikati digestible, man. Custom. Cool. And shows nami छ यार तर. Yo comedian. And shows कोमा अब ही like त्यसको टिमै अलिक हाँसो त है तिनीहरूले like proper current affairs बारेमा कुरा गर्छ कि प्रपर करेन्ट अफेयर्स बारेमा कुरा गर्छ कि तर अभियसली अब देयर सम लाइक फनी ट्विस्ट टु इट के झन् युल रिमेम्बर इट के यस्तो हाँसो लाग्छ दे आर प्रिटी मच empathetic to the Asian side of things also okay they are really Akash ta obviously the Akash Singh is there right? But besides all the Asian culture they are well like versed into every detail most they don't just like Asian bhanera तर सब थाहा छ सबै इन्टेलिजेन्स हो क्या मान्छे लाइक इभन नोज लाइक अब त्यो त अब आकाश सिंह त्यसको साथी भएर पनि होला यु नोज लाइक अब देयर इज नट लाइक वान काइन्ड अफ इन्डियन खाले क्या देयर आर पन्जाबी देयर आर साउथ इन्डियन्स देयर आर लाइक इस्ट इन्डियन्स सबै थाहा छ कि त्यसलाई अनि त्यसले बी रिसर्च गर्दै रहेछ नि त्यसले एउटा कुन चाहिँ एउटा पडकास्टमा आई रिमेम्बर बट द्याट वाज नट अन द्याट पडकास्ट होइन त्यो अर्को छ नि द्याट ही डज विथ शार्लमेन त्यो ब्रिलियन्ट इडियट्स भन्ने त्यसमा भनेको थियो क्या like how much he prepares like before मलाई चाहिँ अब नेपाली पडकास्ट सिनमा चाहिँ सुशान्त मान्सले पनि हेभी रिसर्च गर्छ जस्तो लाग्छ है अनेस्टली भन्यो भने हामी लाइक आफ्नै स्टाइल छ उसको टु क्यारी फरवर्ड हिज च्यानल एन्ड हिज हाउ मच डु यु प्रिपेयर म्यान लाइक लेजिट लाइक फर समवन फकिङ कमिङ लाइक भनौँ न अब फर एक्जाम्पल यु ह्याड सम गेस्ट अन टुडे होइन सम यो मिस्टर गिरीकै अघि पोस्ट गरेको थियो नि तिमीले सम गिरीले So when like a normal guest like that, do you just wing it or do you fucking like read up on some stuff or? होइन यस्तो हुन्छ मेरो त अब के कुरामा रिसर्च गरेर आउँछु या पढेर आउँछ नि त अनि त्योसँग रिलेटेड कसलाई बोलाऊँ भनेर काइन्ड अफ हुन्छ कि सो त्यस्तो खासै प्रिपेयर चाहिँ गर्नु पर्दैन जस्ट नेचुरली क्युरियोसिटी आउँछ नि त त्यस्तो भयो भने त त्यही हो ए सो लाइक यु कम अक्रस समथिङ अनि त्यो रिलेटेड चाहिँ मान्छे खोजेर चाहिँ त्यो रिलेटेड मान्छे खोजेर अनि फ्यु टाइम्स कहिले काहीँ चाहिँ प्रिपेयर गर्छु पोइन्ट्सहरू बट द्याट्स भेरी रेयर आइकोन रिकीले भन्दै थियो क्या हामी वेन वी वर लाइक इन द मिड्स अफ अल द्याट केओस इन चितवन होइन लाइक
she's telling me Sushant was right, like making notes and all of the stuff. Were you literally making? Yeah. Oh, okay. Second day ma हैन. Okay, how notes for just thoughts or just observations or like personal diary types? त्यही observationsहरु अनि त्यसपछि on thingsहरु यताउति just train of thought. I see. मैले त hours and hours सम्म लेखे यार त्यतिखेर त. So you at time you just let it be, like you just stack it up, you don't even visit them, or do you go back and read I them? do. कहिलेकाहीँ सुरुमा चाहिँ तर it's not something that I do every single day. जहिले पनि गर्ने regularly frequently गर्ने कुरा होइन. Just at that moment जुन thoughtsहरु थियो and all that. You remember observations we had a mini podcast, you, me and Katie outside. First day त. Dude, this guy, myself and Katie and this dongle. तीन भाइ त्यहाँ छपडा भइसक्यो होइन. उसको फोन त्यहाँ राखिरहेछ and we got lost into like an hour long conversation about just random stuff, bro. We're talking about like अब evolution देखि fucking Marxism देखि fucking you name it, like God and everything. And I was thinking that like, man, this is pretty sick not to have like हुन्छ नि त्यहाँ जङ्गलको छेउमै हामी सोइलमा लिटरली सोइलमा लडेर होइन, नो केयर फर नथिङ. एन्ड त्यो स्टेट अफ माइन्डमा वेन युआर लाइक, किनभने त्यो स्टेट अफ माइन्डमा माइन्ड फ्री हुन्छ क्या समटाइम्स. लाइक अहिले पो अब हामी रुममा या कङ्क्रिट जङ्गलमा छ होइन, लाइक वेन युआर इन द जङ्गल अलिकति दिमाग खोलिन्छ जस्तो लाग्छ क्या. एन्ड 1000 थट्स गोइङ, मेरो चाहिँ त्यो बानी ह्याबिट छैन. आई हेभ लाइक 1001 थट्स गोइङ रनिङ थ्रु माई माइन्ड होइन. लाइक आई डोन्ट हेभ द्याट ह्याबिट अफ नोटिङ सिट डाउन के. I rely on my memory to serve me जस्तो लाग्छ, which is obviously with age degrade हुँदै जान्छ होइन. I feel like I need to start wild degrade हुन्छ यार. त्यही त भनेको. बायस पनि हुँदै जान्छ. Bro, I forget names nowadays. सुरुमा त अब एक दुईचोटि चाहिँ तैँले फिस ओइल खाँदैनस् के? म खान्छु नि एभ्री डे. खान अझै खा ब्रो. होइन तर लाइक I guess after some point you just like your mind also starts deleting stuff, man. If you don't use it for some time हुन्छ नि. And then अब पहिला त कहिले काहीँ अब हुन्छ नि हुन्थ्यो होइन. And then and couple of times as a joke पनि अब मैले पनि यतिकै हुन्छ नि. But now it's like happening damn frequently. I can't like छ होइन त्यहाँ आइरहेको छ है, आइरहेको हुन्छ कि. and अब इन अ सोसल उयो सेटिङ रुड देख्छ नि त एकदमै. And I don't want to be like that. हुन्छ नि अब किसहरू चिक्ने नाम पनि थाहा हुन सक्ने टाइपको त्यस्तो. I don't want to be like that, you know. But it's not purposely. थाहा नै गर्न सक्दैन कि कहिलेकाहीँ. स्पेसली पिपल हु यु मिट भेरी ओकेजनली त्यस्तो हुन्छ नि. त्यस्तो कतिचोटि भएको छ मलाई, स्पेसली विथ नेम्स म्यान. अनि अस्ति अब त्यही त चिक्ने गुगल गऱ्यो भने फेरि क्यान्सर चिक्ने के अरे त्यो स्किजोफ्रेनिया अरे अम्बो. त्यसपछि ल छोडिदियो होइन, त्यसो त्यो अलिकति डिलिट मात्रै गरेको रहेछ अलिअलि टाइममा. जस्ट लाइक स्मल यत्रो सानो यो डल्लो त छ, कति चाहिँ राख्नु सक्छ त्यहाँनिर. Let's just talk about shrooms a little bit. I love fucking shrooms, man. I love being on it, like microdosing on it, isn't it? No, आजको त decent amount. Yeah, just like decent. And यतिको त थाम्नु सक्छ नि. Like we can hold a conversation basically. यस्तो एकछिन छोडा म यस्तो त भएको छैन नि. We can hold like I even forget there's a camera, dude. I'm like so like in conversation with you guys right now. I don't give a shit about the camera. Like याद पनि छैन क्या मलाई. I've never successfully microdosed, man. But you should have joined us. Full blown doses पनि. अझ अस्ति पनि ट्विटरमा भन्दाखेरि हामी त्यही माइक्रोडोज भन्दा सिक्ने अचानक त्यहाँनिर गइँडा अगाडि आइदियो. अचानक अगाडि गइँडा अब त्यहाँनिर होइन. होइन हामी त्यो के अरे सफारीमा गएको थियो नि त. त्यो भिडियो थियो नि क्या, सेक्स भन्ने क्या. वान अफ आवर कोरियन फ्रेन्ड्स क्या, ऊ पनि थियो क्या. अनि भन्दैन त्यो स्टोरी तैँले यस्तो दामी भन्छ. अनि त्यो सो लाइक इट वाज टुवर्ड्स द एन्ड अफ द सफारी होइन. हामी पिकमा छ त्यतिखेर चाहिँ हामी होइन. इट्स हेरिङ लाइक क्रेजी. अनि ठ्याक्कै राइनो देख्यो. राइनो पनि फेरि मजाले अब उसको त्यो कभरबाट निस्क्यो होइन. स्टार्ट वकिङ टुवर्ड्स ओपन फिल्ड के झन् मजाले देखेँ क्या होइन. अनि हामीसँग दुईजना कोरियन साथीहरू थियो. अनि द्याट दिस गाइड होइन. अब यो गाइड चाहिँ फेरि हेभी इङ्ग्लिस बोल्नुपर्ने उसलाई होइन. अनि उसले चाहिँ एक्सप्लेन गर्दै थियो यो राइनो यो. एन्ड नाउ इज कमिङ आउट फर द मिटिङ अरे. अनि हाम्रो कोरियन साथी मिटिङ वाट मिटिङ अरे. ऊ चाहिँ कन्फ्युज भयो. सेक्स गाइडले उसले चाहिँ मेटिङ भन्नु खोजेको रहेछ होइन.
चाहिँ मिटिङ कि मिटिङ अब कोरियन के हो मिटिङ स्यामसङमा काम गर्ने कोरियनहरूलाई मिटिङ भन्ने चाहिँ अब के अचानक कामको याद आयो नि त मिटिङ ट्रमा के को मिटिङ होइन त्यसले चाहिँ कानमा आएर सेक्स सुन्ने काम कानमा त्यो क्यामेरामा हाँसेको क्या म बसेपछि त्यो भिडियो हेरेपछि पछि हामी फर्किँदाखेरि लाइक पुरा हानिरहेको थियो एन्ड देन दिस गाइज वर यो पछाडि थियो सबसे पछाडि यो पछाडि डल्लो परिरहेको थियो यता दुईजना कोरियनहरू डल्लो परिरहेको थियो गाइड बिचरा के गरौँ अगाडि यसरी केटी छ बुढी बोजूहरू जस्तो चिप्स खाँदैन केटी चाहिँ फेरि हाफ प्यान्टमा हो जाडो भएपछि अगाडि गएर ड्राइभरसँग बस्छ कस्तो man, Kiri is like one of the most funniest guys that I've ever come across. I love Kiri, dude. Kiri's one guy, man, like he can gel with anybody. I swear, he's like कम्ती नै हुन्छ क्या मान्छे त्यस्तो bro. Like तिम्रो skill हुन्छ नि, like social skills चाहिँ केरीको 100 छ क्या. He can like go anyone को level मा and talk to them. Yeah. If he's in like a kid or like हुन्छ नि तिम्रो maturity level त्यसले बुझ्छ हैन पहिला हल्का त्यसले तिमीलाई वेन गर्छ एकछिन ए सँग चाहिँ यो लेभलमा कुरा गर्छु like I've seen him हुन्छ नि like different people सँग go to their level and talk to them. Yeah. So because it was weird neither for me to like suddenly like introduce KD and Sushant bro in that environment like jungle ma and like just fucking jungle ma mongol types yeah jungle mushrooms and there has to be some sort of like thought behind it neither. You can't just throw two random strangers. You have to like ease in process but like KD you can always expect him to like do it well like he understands the process too. So like especially when there's like I've taken so many people to Chitwan so and KD is always the common denominator to experience. So every time KD is around it, KD or Ashray, his brother, every time they are there, like मलाई पनि ढुक्कै लाग्छ क्या like म एकछिन गति छाड्न सक्छु because these guys are here, they will take care of me or if I go out of the way like off the rails खालके and like त्यसको conversation पनि सुन्नु मजा आउँछ. He's always reading online stuff and all. He comes with the most like weirdest facts and perspective. Main चाहिँ त्यसको perspective I always listen because I grew up with him हैन बच्चादेखि. He was my senior. I used to respect him in school. I used to look up to him basically हैन. And the अति नै like he was like the student of the year types guy. Student of the year. Oh कसम छिरी जंगल हैन athletics मा bro long distance runner त यस्तो हरामी हैन. I used to like नेपालबाट चाहिँ represent यस्तो हुनुपर्छ like I used to like you know what I'm saying. अन्त त्यो पनि मेरो सबकन्सियसमा छ क्या म लिटरली मेरो दाइ जस्तो गर्छु क्या आश्रय र केडीलाई चाहिँ खासमा अब केडी त साथी जस्तै भइसक्यो तर स्कुलमा चाहिँ अलिकति तिनीहरूसँग बेसी जिस्किन्थेन म अब दाइ त अहिले च्याउकामा these Dongle brothers man fucking all power to them man. I love these Dongle brothers from the bottom of my heart man. These guys are like pure like Chitwan like they live they got what you see is what you get types people. I'm never go because most of the time what you see is what you don't get these days. You know what I'm saying, bro? Like human level regardless of what your profession is or whatever this is. Whenever you hang with the Dongle brothers, what you see is what you get. दुईजनाको कम्बो दामी छ दाजु भाइको गुड कप ब्याड कप टाइप्स के छिरिज चाहिँ इज लाइक छोड्दैन मजा गरौँ खालि हैन. एस्ट्री चाहिँ इज लाइक द फादर फिगर टाइप्स के हुन्छ नि. अब नो म्याटर हामी त्यहाँ कुरिन्डामा हुँदै वाज लाइक द सिन वाज क्रेजी. त्यहाँ अब मर्नु मात्रै बाँकी थियो एकजना हैन एक्सिडेन्ट एउटा लाइक मसरुम खाएर लकडाउनको बिचमा म भन्छु कन्टेक्स्ट भन्छु ल. The whole world is under fucking lockdown हैन for months. Lockdown के अप्रिल मा भएको हैन. अप्रिल थ्रु अक्टोबर दुईटा लकडाउन भइसक्यो नेपालमा. Everyone is like
त्यो अब हुन्छ नि मर्ने नै रहेछ त्यो आई डोन्ट नो इफ यु रिमेम्बर त्यो लकडाउनको सेकेन्ड लाइक त्यो पेन्डेमिकको पिकमा मोर्टालिटी त्यो हुन्छ नि सबैजनाको दिमागमा क्या बेसी रुममै बसेर या त्यो मर्ने जस्ट अन द थर्ड क्या जस्ट अ नम्बर खालको क्या बुझ्यौ एभ्री डे फकिङ त्यहाँ टिङ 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 रहेको हुन्छ नि यति मर्यो आज भोलि यति मर्यो चुप लाग्न खालको क्या स्टप इट डुड लाइक व्हाट द फक लाइक रुटिन अफ नेपाल भन्दा त्यो सबैजना एभ्री वान वाज इन द्याट बबल नि त मर्दैछ आज थ्याङ्क गड आज मेरो टाइम आएन थ्याङ्क गड मेरो फ्यामिली ठिकै छ हुन्छ नि कोही अर्कै मरिरहेछ मर्नेले टाइप्स क्या ठिकै छ मेरो टिकट होइन आज टाइप्स त्यस्तै भइरहेको थियो नि हो कि न भन्दा त्यो पिकमा चाहिँ ब्रो त्यो पिकमा चाहिँ हामी अचानक कुनै कसरी प्लान भयो होइन कुरिङटारमा एउटा समिट रिभर लज भन्ने चाहिँ अति दामी छ है त्यो प्रपर्टी है त्यहाँको फुल रुमहरू सब कोही छैन क्या हामी साथीभाइहरू मात्रै त्यहाँ चाहिँ आश्रयले चाहिँ यति च्याउल्याएर आयो क्या चितवनबाट माइन्ड सेट सोच न अब हामी काठमाडौँबाट होइन फुल जेलमा बसेको जस्तो अचानक गएर कुरिङटारमा चाहिँ अब चिम्प्यान्जी मोडमा चाहिँ यसरी मसरुम्स खाएर बेसी क्या बेसी त होइन अब खासमा मलाई त्यति बेला चाहिरहेको थियो त्यति नै कति 12-20वटा सबको आफ्नो आफ्नो डिफ्रेन्ट होइन देन वी स आवर फर फादर्स टाइप्सको ट्रिप हेऱ्यो लाइक बाइकिङ स्टाइल टाइप्स एन्ड लाइक इन द मिड्स अफ अल द्याट chaos चाहिँ Ashes is still composed. So when you are on psychedelic, like you know, sorry, this के भने this? हैन त्यो like it was like there was a moment कि हामी त्यहाँ पुलको छेउमा बसिरहेको थियौँ नि हैन फर्स्टमा त्यो इनिसियली बसेको ठाउँमा त्यहाँबाट सबै देखिरहेको थियो कि अनि it was chaos त्यहाँ केडी डल्लो परिसक्यो केडी चाहिँ चेयरमा यसरी बसिरहेको थियो हैन अनि घामले पोल्दै पोल्दै अब त्यो सेड चाहिँ बिस्तारै वाज कमिङ टुवर्ड्स हिम होइन अनि त्यसले चाहिँ छल्दै ऊ चाहिँ आफ्नो डल्लो परिसक्यो त्यहाँ चेयरमा एन्ड देन उतापट्टि लाइक खालि क्याकल गरेको अम्बो होइन लाइक के होस् त्यो होल पुलको त्यस्तै भइदिएको होइन सबै के होस् त्यहाँनिर बट देन एस्टे चाहिँ त्यहाँ बक्सर जकीको बक्सर होइन अनि टावल चाहिँ यहाँ राखेर चाहिँ ऊ चाहिँ सबैजना यस्तो ठिक छैन राउन्ड आफ्टर राउन्ड क्या हो सामन क्या हाम्रो ग्रुपको सामन एकजना यु निड हो समवन लाइक एटलिस्ट वान इन द ग्रुप डेजिग्नेटेड ड्युटी चाहिँ हुन्छ नि अलिकति तपाईँ चाहिँ आजको लिडर हो लिड गरिदिनुहोस् होइन म चाहिँ फलो ट्रिपमा तर हुन्छ नि हि डजन्ट माइन्ड सेक्रिफाइसिङ हिज personal trip to look after the herd हुन्छ नि somebody's gotta like you know what I'm saying somebody's gotta do the job man it's hard to be the like brother big brother sometimes but you gotta do the big brother shit like everyone wants to be the big brother but are you fucking ready to do big brother shit man like fuck no not everyone is dude you want to be alpha fucking be the alpha of the group like Australia चाहिँ दामी गर्छ क्या त्यो हुनु चाहिँ हामी चाहिँ वी आर रेडी टु फलो तिमी अगाडि हिँड हो हामी चाहिँ पछाडि कति छाड्दै आउँछ होइन उसले चाहिँ एटलिस्ट रुमसम्म पुऱ्याइदिन्छ त्यही त अब त्यसले खानाहरू ल्याइदिएर खाएको हामीले खाएको थिएन कि खाना अनि फर्स्टमा चाहिँ ट्रिपको बिचमा खाना ल्याउँछ अन्त फर्स्टमा चाहिँ यस्तो भोक लागिरहेको थियो हामीले लन्चै खाएको थियौँ अनि खाना नखाइकनै खानुपर्छ भनेर सुन खाएँ होइन अनि त्यसपछि त अब ट्रिप हेरेपछि त खाना छोड्दै जाँदिनँ म त्यहाँ के अरे त्यो किचनमा जाँदिनँ अझ केटाहरू गएर दालहरू बोकाएर पनि आएपछि म त त्यही सोच्दा अब यो होस् किचन चाहिँ जाँदिनँ म बरु यहीँ कति छाड्छु हालेँ तर आई थिङ्क हाम्रो नेपालको पडकास्ट हिस्ट्रीमा पनि फर्स्ट सुन्छ भन्दैन सिलोसाइबिन टेस्ट गरेर यस्तो भन्दो रहेछ लाइक कुरा गर्नु चाहिँ क्ल्यारिटी रहेछ लास्टमा चाहिँ माइक्रोडोज गर्दा कि मलाई चाहिँ होइन माइक्रोडोज मात्र भएर माइक्रो मलाई होइन तर अलिकति माइक्रो र म्याक्रोको बिचमा के हो के भन्छ सब म्याक्रो नर्मल नै भएको जस्तो लाग्यो मलाई अस्ति नै चाहिँ बरु के पनि भएको थिएन त्यस्तो हुन्छ कि
त्यो अलिकति हाई काट्ने बेसी हुन्छ क्या मलाई सबलाई हुन्छ तिमीलाई आई क्यान सी लाइक मलाई पनि भएर हुन्थ्यो क्या त्यो यन गर्ने क्या यु नट एक्चुली इफ यु गो टु टायर यु स्लिप यु क्यान स्लिप राइट न बट यो फिजियोलोजिकली तिमी चाहिँ यन गर्छ क्या अनि आँसुहरू चुने त्यही भएर चस्मा लाइक हुन्छ नि चाहिएको एपिसोड हो यो चाहिँ होइन किन कस्तो भने अरू कलर अति नै ब्राइट भएर नर्मल भन्दाखेरि हुन्छ नि प्रेयर फ्ल्याग्सहरू तर एभ्री टाइम shrooms पछिको हुन्छ नि देयर इज समथिङ आई टेक अवे फ्रम द्याट कपाल अफ आवर्स क्या एकछिन लाइक कोही बेला मन्चिस मगाउँ न यार मगाइदिउँ न अन्त कति बज्यो त्यो खासमा के फुडमान्डुहरू त चल्दैन होला होइन आउँछ नि होइन फुडमान्डुमा मगाइदिउँ न प्लिज के मगाउँ भोक लाग्यो छ त खानपिन भन न जे भयो तिमीलाई जे मन रह्यो मगाइदिए मैले भन ब्रो सुजन ब्रो यो what do you want specifically के पनि त्यस्तो छैन anything bro एनिथिङ अरे यार हामीले अस्ति तिम्रोमा आउँदा उयो खाएको है त्यो डेरी मिल्क लिँदै आउनुलाई भन न कसैलाई त्यही त त्यो फुडमान्डु माम्सलाई भन्नु पर्ला के उयो खाने हो कि ओ माई चिकन चिकन ए त्यो पुग्छ यार ओमाई चिकन त्यो एउटा जे भयो नि मगाइदिउँ ब्रो हेभी छ है त्यो कन्सेप्ट चाहिँ टेक्स्ट इफ यु डोन्ट नाङ्लोमा चिकन ल्याइदिनु के अरे पिज्जा ल्याइदिनु एप छ भने मगाइदिउँ न प्लिज केही छ भने तर त्यो एपबाट त हुँदैन होला हौ जेबाट हो नि फुडमान्डुहरू यिनीहरू त खुल्दैन नि त अहिले ए मिल्छ फुडमान्डु खाइदिउँ न ब्रो प्लिज ब्रो जुगाड हिकाइदिन्छ तर चक्लेट चाहिँ लिँदै आउला भने है भोगमान्डुले पनि अभियसली दिनु त भोग नामै भोगमान्डु अन्त चक्न गइदि माम्स हामी बसौँ होइन एकछिन हुन्छ हुन्छ ल ब्रो यु वान स्कुट ओभर टु द्याट साइड हुन्छ ए हो तिमी हेडफोन्स लगाउनु नि ब्रो ओभर डिस्टेन्स सौतेला भाइ टाइप्सको ग्याप भइदियो नि त यहाँ बिचमा अलिकति होइन वार्म चाहियो नि ब्रो फ्रेममा यो अफ गरिदिउँ के ठिक छ त छोड्दै पनि हुन्छ नि त त्यो होइन ठिकै छ सुनिरहेछ बल्ल पडकास्ट जस्तो है सरी म्यान त्यही त हाम्रो एउटा मात्रै हेडफोन छ है अब ताती त अब भोगमान्डुले बल्ल आन्सर गर्दैछ टाइप्सको मलाई पनि भोक लाग्दै तँ गएकोमा साँच्ची नै किन तँ बिना चल्दैन के हो उकुलेले क्लास त होइन होला नि तर कसम ब्रो तैँले उकुले हेभी सिकेछस् कि युट्युब हो होइन साँच्ची नै ब्रो makes me wanna fucking pick up a ukulele fucking hell dude okay तर कहानी ब्रो अब this is like oh जानी जाना sorry music तान्नु त्यो बियर खाइदिनु न हल्का सुशान्त ब्रो के छ भने हुन्छ के रे ल ल बस न साथी ब्रो यो चाहिँ हेभी रहेछ बाइकमा हो त्यो चाहिँ बाइकमा हेभी ब्याटम्यान जस्तो गइदिन्छ नि त something in the way फिल्समा क्या अहिले हल्का त्यो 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 कलङ्कीको अन्डरपासमा
something in the way चाइनिज ब्यानरहरू भित्तामा लेखिरहेको भिडियो सर्ट हुन्छ नि त्यस स्पिडी गरिरहेको सीता पाइला हल्का तिमीले अस्ति UFC हेऱ्यौ मैले हेरेन नि लास्ट विकको चाहिँ हेरेन क्रेजी भइदियो हाइलाइट्स पनि क्याच गरेन हाइलाइट्स पनि क्याच गरेन मैले हेरेन मोरेनोले चाहिँ जितेछ मोरेनोले चाहिँ हेभी पड्काइदियो कसम म अझै पनि फिगरेडोलाई I will be champion है maybe not today maybe not tomorrow अझै थपिदियो नि त त्यो एकचोटि जितेर फेरि हारिसक्यो अरे त्यो maybe not next year but one day champion के चाहिँ ब्रो सरी त्यसले पहिला एकचोटि जितिसक्यो अरे जितेर फेरि हारेर फेरि जितेको पास खेले जस्तो भयो त्यो एक्सेस तर मोरेनोको नाउ द कन्टेन्डर नेक्स्ट चाहिँ प्यान्टोजा भन्ने छ के माइकमै त छु ए हामीले के अर्डर गर्यौँ के गर्यौँ हामीले टेक्स्टले भन्दैन हो त्यहाँ बाटोमा पठाइदिए त भन न जे पनि तिमी लिड गर्दैौ न आश्रय जे तिमीलाई जे खानु हुन्छ हामी त्यही खाइदिन्छ भन न जे पनि मजाले मगाउनु 4-5 जनालाई पुग्ने गरिदियो ब्रो हाम्रो अर्को ब्रो खै ब्रो गयो ए हो ल उसको नाम के पो सचित रेगुलर क्रू होइन खासै त होइन डेलिभरी म्यान हो प्लग हो क्यानाबिस प्लग हो तर उसलाई चाहिँ 2 चोटि भेटेको छु तर होइन ऊ गफ गफ पास पेट्रन पनि हो लाइक सो हल्का उसलाई थाहा हुन्छ क्या कन्टेक्स्ट या के भइरहेछ टाइप्स हल्का हाम्रो जोक्सहरूमा हाँसिदिरहेको हुन्छ सो आई फिल लाइक ए उसले चाहिँ बुझ्दो रहेछ टाइप्स त्यसरी so this is kind of weird because there's some people होइन हामी अब तेज र म हामी कसरी बोल्छ नि there's different style बोल्ने होइन like people are picking up on it types कस्तो हामी अलिकति दार्जिलिङ लिङ्गो टाइप्स छ नि त हाम्रो नेपाली so when people हामीले नचिन्ने people also they come up to us होइन and they'll be like for a second they'll be like our lingo okay like like gordings होइन types like goidings न खाइदिङ्स like choldings like all these stuff like it just flies off our mouth but when somebody like jokingly says it like that well हाँस उठ्दो लाग्छ क्या shit is that how we sound like what the fuck like ल see you तेज ल यार तेज take it easy way right के अर्डर गरेर चल्छ क्या रमाइलो यार पडकास्टको बिचमा होस्ट जान पाउने म इमेजिन म गइतिर अरे पडकास्टको बिचमा गेस्ट एक्लै को होस्ट छ नि ब्रो को पाइलट क्या म पनि त्यो अस्तिको होइन त त्यही त भनेको नाउ लाइक द शिप्स गोइङ डाउन टाइप्स त्यो त होइन पाइलटको केसमा भने होइन त्यो त होइन पाइलटको केसमै भनेको थिएन क्या त्यो अर्कोवाला त्यो गाडीवाला केस क्या है चोबारको केसमा भनेको थिएन त ब्रो अन्त अहिले चाहिँ तिमी के सिङ्गल हो के छ लेडिज प्रोस्पेक्ट्स के छ ए सरी मैले भन्नु बिर्सेँ यो कुरा म भन्छु भनेर अब आई डोन्ट नो इफ इट्स लाइक यो ओके टु टक अबाउट इट लिटिल बिट अस्ति चाहिँ मेरो ड्याडले चाहिँ होइन मलाई चाहिँ एउटा भनिरहेको थियो ओभर डिनर लाइक आई रेड अ फकिङ युजलेस आर्टिकल अन सम न्युज पेपरहरू चाहिँ अबाउट लेटेस्ट लाइक अब हुन्छ नि जाने माने काठमाडौँको लाइक
पेज 3 टक्स हुन्छ नि लाइक पर्सनल लाइफमा जानु खोजिबसेको कसको कोसँग के ब्रेकअप भइरहेछ लाइक so there are like bunch of names that it was in that article रहेछ क्या so लास्टमा चाहिँ obviously the name had like your name and stuff like Sushant broco सबको everyone's going through their own shit like most normally right everyone goes just because you guys are a little famous so it blows up a little bit and लास्टमा चाहिँ कसको नाम थियो रहेछ बता रिसभ you know Rishabh right हाम्रो third course like yeah so my father was like Rishabh को पनि नाम थियो त्यसमा some Nepali newspaper fucking you know how Nepali newspapers are no one's fucking reading it anyway besides my dad my dad reads like he's retired so fucking he's reading every shit like and it's kind of weird article no some newspaper going through everyone go like naming out like recently यस्तो जाने माने यस्तो नामहरुमा यस्तो ब्रेकअप you know how fucking यो के भन्छ यस्तो like column talks हैन tabloid shit and the tab ma चाहिँ our boy Rishabh I was damn proud guy fucking tabloid ma पुग्यो यो केटा रहेछ one of us yeah but fuck it man like I've told him like you know what I'm saying सबको आफ्नो आफ्नो goes through like shit fuck them हैन number one especially Rishabhको context ma कुरा गरेको मैले sorry like I think like sometimes like because I've been through it I know so as a brother like the guys normally take it hard man always guys like guy I don't know what it is man some chemical or some shit like the girl like moves on faster dude like most of the fucking time dude what the fuck केटा चाहिँ हल्का रिलेसन हुने जसमा चाहिँ हल्का हार्ड टु गेट खेलिदिन्छ हैन सँगै भए पनि तर अचानक छुटेपछि ए हैन नआउनुस् टाइप्स के तर त्यस्तो हुँदैन परे बिचारा उ पनि गइसक्यो हैन बुझ्छु तर केटा चाहिँ अलिकति रक स्टार त्यो मुभी हुन्छ नि के रणबीर कपुर टाइप्स एकदम इन्स्पायर भइसक्यो हैन केडी चाहिँ अर्कै घुमिसक्यो त्यहाँ मजा गरिसक्यो केटा चाहिँ यहाँ छाती गर्दै घन्टा बसिरहेको छ हैन तर त्यो हैन I don't know what it is dude I wish I like it was broken down to a science why guys I'm not lying dude like majority case होला I was म पनि recently एउटा अब भनौँ न राम्रो long ass relation बाट recover victim types के रिकी त्यही त रिकीले नबुझोस् भनेर चाहिँ म नेपालीमा भनेको के खासमा कसम भनेको रिकीले फेरि हो घन्टा बुझ्दियो भने बोरिङ हुन्छ हैन अलिक लामो एउटा रिलेसनबाट हैन 7-8 वर्षको रिलेसनबाट नाम लिसक्यो त भर्खर के भनेको भनेर हैन ठिकै छ 7-8 वर्षको एउटा रिलेसनबाट रिकभर भएको हैन ब्रेकअप भएर सब बुझ्छ त किवर्डहरु हैन उले त्यस्तो डिटेलमा त नहेर्नु पर्ने खासमा हो डीप इन्टु द यो त अलिकति यो त अब त्यो वक विथ द टाइगर चाहिँ हो नि यो त डिप इन्टु द जंगल टाइप्स के अनि त्यही भएर मैले I thought I was just tell about that article I don't know I shouldn't even have brought it up man I feel stupid right now Rishabh guy last night and because my man Rishabh like I don't know if he wants me to talk about it also I should but fuck it like they broke up and stuff like he was with this current fucking Miss Nepal some shit whatever right and as soon as like shit happened whatever like fuck it okay sorry let's not even talk about it right I'm like sorry it's none of my business I don't know why are we talking about this bro like fucking तेज गएर you need tease to fucking cut me off on like real time and not go off on a fucking like tangent like that cheers brother cheers हामीले फुड अर्डर गरेछ ब्रो सही यार यो माम्स के मगायो पिज्जा काउड पिज्जा हैन ए सरी अहिले तिमी हल्का सिंगल मार्केटमा हाई प्रायोरिटी कमोडिटी ओए लेडिज हैन अब जस्ट बॉयज टक नि नथिङ मच हैन आई रिमेम्बर उले पनि अस्ति मलाई सोध्दै थियो तिमी सिंगल हो टाइप्स को यु रिमेम्बर हैन लाइक साइड टक्स मा ए यु रिमेम्बर जस्ट त्यस्तै आई वाज लाइक तिमी सिंगल हो Come on, a brother's gotta watch out for a brother, man. What the fuck? Like when I was like something, he was looking out for me too, so I gotta look out for him too, man. Like
That's how we roll right now. Fuck these chicks and shit, all this noise, man. Like, they can all suck it, dude, and go off chobar, go dada chata. Like, yeah, I'm saying, bro. के अरे त्यो एउटा भिडियो हेरेछौ तिमीले कुन चाहिँ युट्युबमा होइन एउटा इन्टरभ्यू गर्छ क्या एउटा होइन इन्टरभ्युअर र एउटा लेडी हुन्छ फेमिनिस्ट टाइप्स त्यो इन्टरभ्युअरले चाहिँ सोध्छ क्या उसले के भन्छ त्यो केटीले चाहिँ फुल दिन्छ सो वाट इज दिस इन दिस सोसाइटी if a guy goes out he's cool like but if a girl goes out she makes him a slut or something like that and they're just like what does that make you women like you what does that make you me like, slut maker I was like dude this is like too much this is too much dude yes bro अनि तर सुजानबाट म नर्मली अब अस्ति ह्याङआउट गर्दा वी जस्ट टक ऱ्यान्डम कोही कोही बेला त उता नि मसँग हामी ह्याङआउट गरिरहेको हुन्छ होइन नर्मली अब आई लभ टु सी हिज रियाक्सन क्या आई स्टे समथिङ स्टुपिड आउट अफ द कन्टेक्स्ट लाइक हुन्छ नि फ्रम गड नोज वेयर इट केम फ्रम हो र फेरि भनेकै हो यस्तो हो खालके कहिले के कुरा होइन जस्ट ऱ्यान्डम अस्ति वेन वी ह्याङ आउट like normal, no camera, nothing. When we hang out also, right? We have a good laugh, dude. Every time I remember, we always be laughing, like, about some stupid shit. Jun se say abo, like pasari basera, it's just like stupid talks, man. But how you like killing time early on the? I see you like heavy on the cat early. What's the name of the cat? Yeah, still so the name. No name. How's the cat doing, dude? Cat dad. Tell us something about cats, man. I have no understanding of a cat. Like dogs se butsuki. मैले कहिले cat पालेको छैन के. So it's like you're the enemy team there something like basically like. हैन यार क्याटहरु त एकदम सजिलो हुन्छ इन टर्म्स दैट डगहरुलाई त केयर गर्नुपर्ने टु सम एक्सटेन्ट हुन्छ नि त उनीहरुलाई बाथरुम गराउन लगिदिनु पर्ने एन्ड यो एन्ड द्याट वक एन्ड स्टफ लाइक द्याट बिराल चाहिँ आफ्नो टेकेर आफै गर्छ कि सो द्याट वे इट्स इजियर टु हेभ क्याट्स उसलाई जस्ट उसको लिटर बक्स क्लिन गरिदियो दिनमा एकचोटि खाना हालिदियो उसलाई मन लाग्यो उसले आफै खान्छ And they're like hunting anyway, right? Like Musa. Hunt त अब घरमा त गर्नु पाउँदैन but they're like yeah they're on the lookout always. Yeah. So तर उनीहरु आफै एक्टिभ हुन्छ आफै खाने मन लाग्ला खान्छ आफै लिटर बक्स युज गर्छ अनि that way it's easier as a हुन्छ नि pet parent भनौं न. So they recognize you as the owner, like how do they treat you as? Okay. So cat को रिसर्चमा चाहिँ मैले हिजो के अस्ति मात्र पढिरहेको थिएँ. So catले चाहिँ सबैजनालाई क्याट नै देख्छ रे. तिमीलाई पनि क्याटै भनेर सोध्छ रे. तिमीले त त्यो पहेँलो स्वेटर लगाइदियो भने त झन् यो त आफ्नै इलाकाको. Bro, there's this sweater this guy's wearing, right? उसको cat त्यो टाइगर वाला लेडी बोलाको एपिसोडमा. I was like, I love that fucking sweater, dude. Like, I just texted him that. Next fucking day, this dude, man, like, he ordered it online and had it delivered to me. Okay? I was like, man, thank you so much. मलाई चाहिँ यस्तो oh my god, आज मैले त्यो लगाएर आउनु आँटेको थिएँ यस्तो बिजनेस. You know the sweater, right? त्यो एउटा पहेँलो खालको छ क्या. इनिसियली टाढोबाट हेर्दा चाहिँ म चाहिँ चितुवा या टाइगर जस्तो देखेँ क्या. खासमा त एउटा डोमेस्टिकेटेड क्याट रहेछ नि. एनिवे सरी के भन्नु थियो लाइक देसी उनीहरू चाहिँ हामीलाई पनि क्याट जस्तो देख्छ अरे कि अनि जस्ट बिगर क्याट भनेर सोच्छ अरे उनीहरू हामीलाई. अनि हामीहरू दिउँसो काम गर्न जान्छ यताउति अनि फर्केर आउँछौँ होइन उनीहरूले त्यो अब काम भनेर त बुझ्दैन उसले. तिनीहरू दिनभरि घरमै बसिदिन्छ सुत्छ विदाउट एनीबडी दे क्यान लाइक म्यानेज है. अनि हामीहरू काम गरेर फर्किन्छौँ होइन अनि उनीहरूले चाहिँ हामीलाई चाहिँ अब उनीहरूले काम भनेर बुझ्दैन नि त उनीहरूले हन्ट गर्न गयो भनेर सोध्छ अरे कि. अनि बेलुका आएपछि खुसी हुन्छ अरे ए ओके ल आयो केही भएन छ यसलाई हन्ट गर्न जाँदाखेरि काइन्ड अफ वेले हेर्छ अरे कि उनीहरूले. सो दिस क्याट रिसर्चर रहेछ कि एकजना. सो तपाईँ घरमा फर्केर आउँदाखेरि चाहिँ आउँछ एक्नोलेज गर्छ कि टाढै बस्छ लुक्छ एकछिन लुक्छ अनि हेर्छ अनि त्यसपछि
अब उसले त फुट स्टेप्सदेखि फलो गरेर आउँछ नि त ए अनि सो लुक्छ कि अनि गेटबाट म आएको देखेँ अनि बाहिर निस्किन्छु ए अनि त्यो जस्तो कुकुरहरूलाई बोलाउँदा रेस्पोन्ड गर्छ नि त्यस्तो गर्छ कि दे आर लाइक यु द्याट्स लाइक नट इन द खै ऊ त अब एकदमै सानो छ जस्तो लाग्यो अहिले उसले आफ्नो नाम नै बुझाएको छैन तर नाम भन्दा पनि अब जेन गरेर बोलाए जस्तो गऱ्यो भने चाहिँ अटेन्सन चाहिँ ठ्याक्कै हेर्छ तर क्याटको रिफ्लेक्सेस है त्यो डोमेस्टिकेट क्याटै अब कुकुर जत्रो त्यो क्याट भयो भने त मार्छ नि हो तिनीहरूले आम्बो सोच त त्यो पग जत्रै क्याट भयो भने नि भन त म्यानेज हुन्छ नि हो त्यो एउटा भिडियो हेरेस् त तिमीले खबिबलाई एउटा डोमेस्टिकेटेड क्याटसँग डराउँछ नि खबिब चाहिँ कोहीसँग डराउँदैन होइन बिरालुसँग चाहिँ बिट डराइदिँदो रहेछ त्यसले त बेयरसँग रेसल त्यही त बेयरसँग रेसल वर्ल्ड बिटर वर्ल्ड च्याम्पियन मान्छे चाहिँ एउटा डोमेस्टिकेट क्याटसँग चाहिँ यस्तो हाँसो भिडियो छ क्या क्रेजी सबैको आफ्नो अनि क्याट अल्सो त्यो अब इजिप्सियन टाइम्सहरूमा also त्यो लाइक गड्स एन्ड स्टफ लाइक राइट आई डोन्ट अन्डरस्ट्यान्ड द्याट शिट टु म्यान लाइक त्यो टाइमदेखिको क्याट्स फकिङ डोन्ट फक विथ क्याट्स डुड डोन्ट फक विथ क्याट्स ए हाम्रो आज पडकास्ट रिलिज भएको होइन मैले त पोस्ट नै गरेछ नि जस्तो हो त्यसको बारेमा क्याट्स बुझ्छौ तिम्रो मान्छेहरूले आज अहिले याद आइदियो मैले अघि भनेको होला के को बारेमा थियो आर्कियोलोजी के को बारेमा नेपाली ए त्यो सेन्सरमा चाहिँ र है को मान्छे त्यस्तै हुन्छ मेरो बाजे कोही बेला त्यस्तै छ अब हुन्छ नि बुढो मान्छेहरू त्यस्तै हुन्छ after they reach a certain age they have no fucking care for political correctness or no filter ठिकै हो हुनु पनि you know what I'm saying म पनि अब 70 plus 80 plus भएपछि I don't give a shit dude like I'll speak whatever comes to my mind like त्यही त मेरो बाजेलाई चाहिँ अब त्यही त मेरो बाजेलाई चाहिँ रिकी भेटाउनु लगिदिएको कि अब मेरो बाजेले के भनिदिएको के भन्छ कसम अब त्यहाँ त अब एकैछिन ल म एकछिन म आउँदैछु हो ढोका खोलेर आएको ल सरी फर द्याट के त्यो तल गेट लक गरिदिन्छ कि फेरि होइन नि के भएको थियो अरे त्यही त बाजे होइन अब इज लाइक 80+ अलरेडी राइट एन्ड सो अब रिकीलाई घर लानु अब एकखेप डिनरको लागि लगेको थियो क्या अब हि डजन्ट मिन ब्याड अब उसको जस्ट तरिकै पुरानो छ नि त कन्टेक्स्ट अब हि डजन्ट नो वाट्स अहिलेको यो 2023-2022 लिङ्गोमा के करेक्ट हो अब हि स्टिल युजेस द NEGRO वर्ड एन्ड क्या लाइक यु नो सेङ उसको टाइममा त अब ऊ संसार घुमेकै हो त त्यति बेला संसारमा त्यो चलाउँथ्यो नि त अब यताउता लाइक नट विथ द NEGGA बट NEGRO क्या उसको प्रोनाउन्सिएसन पनि क्या यु नो सेङ I'm looking at him across dinner. I'm like, are you serious, dude? Like, you're using that word right now. But then I went down to his level. I understand, like, he does not know any better. Like, so I'm I should like tell him, hey, dude, like, dad, granddad, like, we can't be using that word anymore. Like, this is not like safe anywhere. Like. So yeah, त्यो पछि चाहिँ अक्वर्ड डिनर भयो थियो तिमीले भने न अब म त बट क्लेन्स गरेर बसिरहेको थिएँ त्यहाँ सिटमा अब के भन्नु होइन मेरो बहिनी थियो मेरो बहिनीले चाहिँ अलिक टपिक डाइभर्ट गर्नुमा हेल्प गर्यो नत्र ठिकै थियो के घरमा कि बाहिर हुँदाखेरि घरमा भयो मेरो ग्रान्ड ड्याडको घरमा डिनर बोलाएको थियो अब रिकी त अब सी कम्स फ्रम लाइक अर्कै कल्चर अब So I'm like, dude, like, what the fuck? You can't be throwing these words around dinner, like, just like that. And yeah, त्यो अघि तिमीले त्यो मान्छे आर्कियोलोजिस्ट भन्दा मलाई मेरो बाजेको याद आउँदै थियो क्या सबै कम्युनिटीलाई चाहिँ मिसिन गर्न हिर्काइदिइरहेको क्या अब यो त्यो यो गाउँले यो म्या यस्तोले यो त्यो गर्छ म्या योले त्यो गर्छ I'm like fucking hell, granddad, like, relax, please, like, you can't be saying that anymore. Out of context, how does the conversation though? Couldn't say. I know, but just general conversation. Like, he's not like opinion. Just general conversation. No, but for an 80+-year-old man, usko normal lingo ra, hamro normal lingo the different ones, and so,
मेरो पनि गल्ती होइन उसको पनि गल्ती होइन अब आई लिभ इन दिस टाइम अहिलेको करेक्टनेसमा हो नि त आई हेभ टु अबाइड अब आई क्यान बी टु फकिङ लाइक क्रेजी अल्सो अबाउट इट राइट इट मिन्स टु बी पार्ट अफ द कम्युनिटी मिन्स टु बी पार्ट अफ द सोसाइटी मिन्स टु अबाइड बाई सम अफ इट्स रुल्स एट लिस्ट राइट एन्ड आई टेक माइ सेल्फ पार्ट अफ द सोसाइटी सो आई गट अ फकिङ मेरो ग्रान्ड ड्याड चाहिँ अब he's old dude, like obviously with age, like he doesn't give a shit anymore types. He's like fucking throwing like accusations left and fucking right to everyone, dude. Like I'm not familiar with this. My granddad's a happy calm guy. My granddad's a no bro. You know my granddad, right? Fucking. But also the not that dude. Oh. Okay. You know my granddad. Gautam school ko granddad. So he's old, you know, bro. Like he's my granddad. So he's up to age right now. He doesn't give a shit anymore. Okay? And my granddad. So let me just tell you, my granddad is my hero, dude. Like he had like proper swag, like going on, like they were like gits classic man. I'm a classic man. Kuni garcha. मेरो granddad ko गीत हो त्यो चाहिँ कसम भनेको. He always like knew how to wear a nice suit, you know, like always being an educational like background, but he always knew how to be like chilikate. I used to look at him growing up, you know, he used to like teach me how to dress, how to be a gentleman, how to like eat. Don't like even if you drink, like just drink like where you are in control of yourself, like you're not falling all over the place. If you are driving, you are responsible for everyone in the car, like all that, like basic stuff. जुन चाहिँ normally भन्दैन मेरो ग्रान्डड्याडले चाहिँ मलाई सिकाएको छ क्या टन्नै गाडी कुदाउनुदेखि लिएर like a lot of things, all the etiquettes it comes. गाडी as just because you got the गाडीको key does not mean like fucking you got to be the most responsible one. Like you are, as long as सबैजना घर नपुगे जेलसम्म your duty is still on types. So I'll never forget that. Every time I'm driving, I feel bad if I go hard on a bump. I feel like I've let my granddad down. You know what I'm saying? So that's why I apologize to everyone in the car. Like, sorry. My granddad didn't teach me that way. So he taught me how to brake. He taught me how to gear down, how to make it comfortable for every. Because especially in Nepal context, so when someone gets in your car, right? Especially when you're driving out of Kathmandu, they trust you with your life basically. Especially the highway, and I never take it for granted. Never for a second too. I'm always, even when if I'm smoking, or obviously I don't drink when I'm driving, but especially when I'm smoking, it makes me more zero into my task. Point A but a point B but some sabai safely with the best music possible. Sabai comfort ma चाहिँ पुग्नु पर्यो. त्यही जहिले पनि म गाडी कुदाउँदा मेरो बाजेको याद आउँछ. I mean like he's still around but भोलि सरस्वती पूजा हो ब्रो. गौतम स्कुलमा तिमीलाई थाहा छ त सरस्वती पूजा कस्तो हुन्छ. So right now he's in Birgunj right now. Yeah. Like my grandmom, even though like they've retired and stuff, like they love going back to Birgunj सरस्वती पूजामा. त्यहाँ हुन्थ्यो नि क्या ब्रो सरस्वती पूजाको अर्कै प्रोग्राम. त्यसपछि त्यो सरस्वती पूजाको सरस्वतीको स्ट्याचुलाई लगेर कहाँ डुबाउने all that stuff. Like tradition हो हाम्रो बिरगन्जको. Man, I love Birgunj, man, for some extent. Like there's this romantic feelings like त्यो बच्चाको childhood nostalgia. जहिले पनि क्या म when people ask me where you really come from, हैन, I would say Birgunj and Darjeeling क्या. त्यो mixture चाहिँ I won't say Kathmandu is like much later, man. Like actually चाहिँ deep down when I break myself हुन्छ नि कहाँ चाहिँ त्यो roots चाहिँ कहाँ हो भन्दाखेरि मेरो बाउ जहाँसुकै मेरो बाउ बन्दीपुरको हो चितवनको हो जहाँसुकै होस् तँ चाहिँ कहाँ हुर्केको हो भन्दा चाहिँ बिरगन्ज एन्ड दार्जिलिङ. टु सम एक्सटेन्ड इट वाज बिरगन्ज त्यसपछि मुभ टु दार्जिलिङ. The songs, we're gonna die anyway, fucking so who gives a shit, man. We're all gonna die someday, brother. तिमीलाई डेथहरुको बारेमा सोच्छौ तिमी कोही बेला? तिमीलाई topic of death, what do you feel, man? Honestly, you like to talk about it openly or just
Because lately I've accepted it just like, we're all gonna die. I always say this, like I find myself saying this phrase, even like I just throw it off the cuff, like let's go out. Yeah, fucking we gotta die anyway. Fucking let's just go out, you know. I use it as a crutch just like to give me like a boost temporarily. I'm the situation, and I feel like I should be doing something, but I feel like nah, not today. I'm trying to procrastinate, right? So that I just tell myself, you're gonna die, bro. Just fucking might as well fucking do it right now. I use it like that. To context, not that like deeper level, what do you think about death? No, I mean like it is something everybody goes through. So you have to accept it sooner or later, right? I mean like you don't think about it every single day, but it's always there. Well, sometimes I feel like I'm pondering on it a lot more than necessarily just the के सोच्छौ तिमी usually? Means yeah, but if I was to die like right now, right, like as this moment, what the fuck did I do? त्यो कुरामा after that's it. So anyway we're gonna die anyway. तैँले गरेपछि के चाहिँ impact गरिस्? अब ठुलो स्केलमा I'm not talking about fucking like Instagram influencer, all that bullshit, like social media, and I'm talking about human level ma. Personally, कसलाई चाहिँ एफेक्ट गरिस्, के गरिस्, लाइक हुन्छ नि त्यस्तो सोच्छु म. लाइक डजन्ट नेसेसरी मिन लाइक आन्सर पाएको छु अर दिस अर द्याट. लाइक मेरो थट प्रोसेस त्यस्तो हुन्छ. त आज मरिस् भने के चाहिँ गरिस्, के चाहिँ उखाडिस् खालको क्या. बिग टक दिस पुरा यताउता होइन, एक्सनले चाहिँ के गरिस् तैँले, यु नो व्हाट आइम सेइङ. त्यस्तो लाग्छ मलाई चाहिँ. सो इट सेन्टर्स मी मोर लाइक आई सुड लाइक डबल डाउन अन माई एक्सन टाइप्स. लाइक त्यही हो. अब I think of myself as a Buddhist. Like, you know, when if you ask me like what religion, like I say Buddhist. I generally say Buddhist because I like the Buddhist approach of things and how they talk about suffering and death and stuff. Like it's not a big deal at times. Can mean कुरा त्यही हो नि, सफरिङकै कुरा गर्छ बुद्धिज्ममा. एन्ड आई फक विथ इट. कति भएछ न, कति भएछ? सोलो कास्ट एक्लै बोल्दिरहने. के लिनै दाल लाग्यो के ए. तर यति राति पनि डेलिभर गर्नु केबाट गरेको तिमीले अर्डर? फुड मान्डु यतिखेर अर्डर गर्छ ए? अरूहरू पो पेजहरू हुन्छ नि राति डेलिभर गर्ने. फुड मान्डुले त गर्छ जस्तो लाग्ने यतिखेर त. कति बजेर अहिले? आज चाहिँ के अरे ए निदा छ नि अर्डर गरेर निदाको. बिहान देख्यो नि कि रिङटोनहरू अफ गरेर बसेको थियो. लास्ट हँसायो. उसले होइन कुन माइक तानेको होइन, मैले चेक गरेँ कि अन छ कि कुन के गरेर तिमीले डबल माइक कस्तो हुँदो रहेछ. सरी के भनेको, के गरेर तिमीले अर्डर गरे सबजना
सबजनाको लागि चाहिँ अर्डर गरे अरे होइन लास्टमा त्यो मान्छे पुग्दा हेर्दा निदाइसकेछ फोनै नउठाएको बिहान हेर्दाखेरि त्यस्तो भएछ तिम्रो भएछ न कमन थिङ हो यो होइन मैले एकखेप भएछ त्यस्तो मैले एकखेप फुड अर्डर गरेँ राति क्या रिस्की बिजनेस यार यो त सुतेको यस्तो माया लाग्थ्यो क्या भोक पनि लाग्यो बिहान उठ्दा पनि भोकै त लागिरहेको थियो रिस्की बिजनेस रहेछ त यो यस्तो हेर्दा त सुतिदिएछु क्या मिस कल त ओबामाहरू जस्तो वर्ल्ड न्युज त्यहाँ सिएनएन के भन्नु छ मलाई व्हाइट हाउसमा ओबामा के भन्नु भर्खरै हामीले यो अर्डर गरेर अनि त्यसपछि निदाइदिएको आउने रिस्की बिजनेस रहेछ नि त यो त होइन झन् लेट नाइट भन्ने लेट नाइट मान्छे निन्द्रामा हुन्छ के ल्यायो माम्स के चाहिँ के अर्डर गरेछ यस्तो सरप्राइज हो क्या भन्दै भन्दैन के अर्डर गरेछ हेर्न टाइपको अनबक्स गरिदिउँ न माम्स प्लिज टेक ओभर ब्रो लेट्स डु इट म्यान लेट्स अन क्यामेरा खाइदिउँ न अन्त के अर्डर गरे यार बिरयानी सबजना गाइस कम ओभर प्लिज ब्रो त्यो तिमीले हेरेछ त्यो कुन कुन मुस्लिम इरानी यस्तो कल्चरमा ठुलो प्लेटमा क्या होल फ्यामिलीले खान्छ नि मलाई क्या मन पर्दैन तिनीहरूले फेरि क्या मिलाएर खान्छ क्या त्यो मैला गरेर हुँदैन नि आफ्नो आफ्नो ठाउँमा के एभ्री वाज लाइक सुपर फ्यामिली बन्डिङ टाइप्स लाइक मोमेन्ट यु नो व्हाट आइम टकिङ अबाउट यो हेर्छ त कोही हुन्छ What is this, dude? French fries, margarita. Bro, please, help yourself. Ambo. Where is the taco, my guy? The soft game over. Oh my god. हजुर डेन्जर मगाएर रहेछ फुडहरू त ब्रो माम्स के चाहिँ मगाएछ यो त पिज्जा ए पिज्जा रहेछ नि त सरी गाई एउटा पिज्जा एउटा अब घर गइदियो है डिङ Anyway, dude, I'm gonna take a slice. Guys, please help yourselves. You need a plate. You want a plate? Yeah? तिमीलाई काठमाडौँको बेस्ट पिज्जा चाहिँ कहाँ भन्छ फ्राइड राइस चिकन पनि मिठो छ यार ओमा चिकन हैन फ्राइड राइस पनि मिठो छ ओमा चिकन पनि मिठो छ यो पनि ल्याउ त यार केटा मलाई चाहिँ त्यो फोर कर्नर्स ला एकछिन ल नछोड ल यो मैले खाएको छु नि फोर कर्नर्स भन्ने छ दामी छ ब्रो ट्राई सुन्नु मैले कहाँतिर हो रे त्यो सानैपामा छ कि तर it's not like this it's more square style ma cha kya the slices are in squares and it's like they call it like Detroit style I don't know I've never been to fucking Detroit so I don't know what Detroit style is ketchup sa bhane jali please euta ketchup chai sanjuma sali fries thaldeu ta euta thanks brother fries mushroom fries आज तर माम्स तिमीलाई चाहिँ हल्का मजाले भेटिदिएँ अस्तिको ख्वाइसहरू पुरा भयो होला अस्ति चाहिँ श्रुम्सको क्या चितवनमा होइन अस्ति खासै केही पनि भन्दैन आज के भन्छ हो भने साँच्चै अस्ति त झन् बेसी खाइदियो त हामीले खै अझ खाली पेट पनि थियो है त्यतिखेर मलाई खासै केही भएको छैन यार अस्ति तर अस्ति आज चाहिँ आज डेन्जर भयो त्यसै भनेको जिस्किएर भनेको जस्तो मलाई होइन लाग्यो साँच्चै भने सेकेन्ड डे पनि होइन सेकेन्ड डे झन् माइल थियो फर्स्ट डे चाहिँ होइन केडी त्यहाँ यस्तो गाँठो पर्ने जेसम्म त्यतिखेर चाहिँ मलाई खालि कलरफुल भाइब्रेन्ट मात्र त्यही त अरू केही पनि मुड अलिक अल्टर भएको थियो नि अन्त हामी पछाडि त्यहाँ बाहिर बोल्दा हेरौँ अन्त हल्का मुड त लाइक नर्मल त थिएन नि सबकन्सियस अलिक एलिभेटेडै थियो नि हामीलाई कन्सियस छैन होइन म त अर्कै सोचेर बसेछु भनेपछि होइन नेक्स्ट डे चाहिँ अझ माइल्ड थियो त्योभन्दा पनि अलिक स्टेबल काइन्ड अफ थियो कि नेक्स्ट डेमा चाहिँ
त्यो कलर भाइब्रेन्ट भएको त्यस्तो नि केही पनि भएन कि तर आज चाहिँ लाइक हुन्छ नि द थिङ्स द्याट यु रिड अन लाइक हुन्छ नि मसरुम प्लास हुन्छ प्याटर्न्स एन्ड you feel it होइन you say the things that you see kind of figuresहरू चाहिँ nice त्यस्तो भइरहेछ मलाई फुल ब्लोन I'm glad man because like I feel everyone should like try it once in their lifetime once or twice not once or twice fucking do it once every year like see what really I mean after you reach a certain age I would say like after 27 28 that's the right age because you're matured and तिम्रो more or less तिम्रो दिमाग सबै जति बन्नु थियो बनिसक्यो अब त्यो भन्दा बेसी के बनिँदैन हैन कति एज चाहिँ 27 28 and now just try it once you know and see if you like it तर एकखेप चाहिँ गर्नुपर्छ किनभने अब हामी पहिला अलिक प्राइमल भएको भए त अब होइन सोसाइटी नभएको त जङ्गलतिरै बस्थ्यो नि त अब जे पायो खाइदिने होइन के न के some of us would have come across it anyway fucking right मलाई त्यस्तो लाग्छ क्या like it came from the shit man so might as well fucking eat it यो भोकमान्डु भन्ने चाहिँ यिनीहरूको किचन हो कि डिफ्रेन्ट रेस्टुरेन्टबाट ल्याउँछ हौ किचन नै होला नि होइन त कहाँ रेस्टुरेन्ट हुन्छ तपाईँको म चाहिँ फुड मान्डु जस्तो अर्को रेस्टुरेन्टबाट ल्याएको किचन यो हाम्रोमा टिस्यु छ टेक्स प्लिज छैन फ्याक ए यहाँ छ प्लिज मुठीमा हेभी टिस्युलाई हेभी रिस देखाइरहेको रहेछ उसको फिस्टको सेप रहेछ टिस्यु ए नक्कल हेरे ओ म्याम साम्बो तिम्रो ग्रिप स्ट्रेन्थ त हेभी रहेछ त टिस्यु प्लिज फेर्दा पनि क्या यसरी निचार दिइरहेको हुन्छ फेर्दिङ्स अयो बिरयानी चाहिँ अहिले हाम्रो यहाँ छ नि म अस्ति पनि भन्छु त्यो कुन के फ्याडिस भन्ने क्या फ्याडिस भन्ने फ्याडिस बिरयानी भन्ने म त फ्याडिस भन्दै तिनीहरूले चाहिँ अलिकति झम्सीखेलको बिरयानी ल्यान्डस्केपलाई चाहिँ तिनीहरूले अलिकति चेन्ज गर्छ त्यही त मिठो छ हिजो अस्ति फ्यु डेज अगाडि गएको मिठो थियो झम्सीखेलमा ओभर छ नि त 2-3 थाहा छ त्यो लाइक झम्सीखेलमा आई मिन झम्सीखेलमा त्यो छ नि त अलिकति अब रेस्टुरेन्ट कल्चर ल्याउनु खोजिरहेको टाइप इन्डियन रेस्टुरेन्टहरूले सेमी ठमेललाई अब यो फ्याटिसले ल्याएर अब अलिकति होइन प्राइस रेन्ज अलिकति यता माथि तर प्लस मिठो पनि छ फकिङ दे हेभ लाइक द होल बिल्डिङ राइट सस्तो छ नि यार त्यही त भनेको अब यो त्यसकै 100 मिटर रेडियसमा 1-2वटा रेस्टुरेन्ट छ नि मुगल बिरयानी कुनै के भन्ने shut the fuck up like just go and eat fatties anyway like I think the whole building color I know ma'am तिनीहरूले the whole building color गर्दैछ हैन त्यो blue and yellow they own the building or like you know they lease it थाहा भएन मलाई अझ देऊ न एउटा देऊ त यसो दे ए फुल पिज्जा नै माग्छु ma'am ल Hidings पिज्जा पहिला बच्चामा पिज्जा भन्ने बित्तिकै त्यो क्या के अरे बेकरी क्याफेमा बर्थडे पिज्जा खानु गयो पिज्जाको रहेछ नि त्यहाँको पिज्जा खासमा अहिले पनि छ बेकरी क्याफे छ जस्तो लाग्यो त्यो जाउँदाखेरिको टर्निङमा थियो त मैले एन्डिज सोचिरहेको एन्डिजको त कुरै नगर त्यो महाबौद्धमा होइन त्यहाँ न्यु रोडमा क्या एन्डिज गएको तिमी गएको छैन के भन्छ हामी वान जेनेरेसन गएको नि ब्रो होइन त्यहाँ त्यो महाबौद्धको होला भने त्यही त त्यहाँ आइसक्रिमहरू पाउँथ्यो लाइक त्यो टोकन सिस्टम त्यहीँ त स्टार्ट फर्स्ट मैले याद गरेको क्या
अर्डर दियो त्यहाँदेखि पर्खियो अब कहिले आउँछ मेरो पिज्जा र चिल्ली मोमो टाइप कुन चाहिँ टिपटप टिपटप 2-3 वटा छ नि त अहिले मेन टिपटप न्युरोड क्या टिपटपमा अन्त बिचमा मुसा पाएको थियो कि के भन्ने हल्ला भएको त्यसको कम्पिटिटरहरूले गरेको जस्तो लाग्यो मलाई बिजनेस डाउन आगनहरूले क्या हल्का इन्डियन स्विट्सको मार्केटमा चाहिँ हल्ला स्प्रेड गरिदिउँ टाइप चाहिँ यहाँ चाहिँ मुसा पायो मुसा पायो टाइप लास्टमा होइन पनि होला खासमा सबले पत्यायो बिचमा त्यो भएको थियो नि हो त्यो न्यु रोडको गेटैको क्या त्यहाँ पुष्टकारी स्क्यान्डल क्या हेल्थ एन्ड हाइजिन स्ट्यान्डर्ड्स चाहिँ उसले चाहिँ आउट अफ द विन्डो गरेर मुसा र पुष्टकारी चाहिँ साउथ प्रोटिन what the fuck is this dude मोनोपोली गरेर रहेछ नि त हामीले bro नै मलाई पुग्यो अलिक सगा Sure. कति बेर भयो हामी गर्दा कति भयो एकछिन ल म हेर्छु त्यो साइबिन गर्दा चाहिँ टाइम हल्का हल्का साइन्टिफिक नि म्याम्स होइन साइबिन गर्दाखेरि चाहिँ टाइम हल्का बिस्तारै जान्छ नि तर रिलेटिभली क्या टाइम अति नै ढिलो जान्छ तिमीले सोचेको दिमागमा 6 घन्टा जस्तो हुन्छ कि लास्टमा 1 घन्टा मात्रै हुन्छ एक्सपिरियन्सबाट भनेको 2 घन्टा ठिक हो अहिले त इट मेक सेन्स किनभने आई फिल लाइक यिनीहरू पनि छ नि त किपर्स लाइक मतलब अब तिमी र म मात्रै कन्भर्सेसन नर्मली भएको भए हामी लाइक लामो गएको क्या त्यही त हामीले साइबर होइन घन्टा गर्छ 6 बजी त रिपोर्टिङ टाइम हो भनेको त्यो 7 बजी त्यसपछि आधी घन्टा हल्का गफसफ लडाऊ हल्का सिभिलरी हल्का आउट अफ द वे टाइप त्यहाँ बसेर खास कुरा त अघि नै सकिसक्यो ए अन्त होइन मलाई एउटा कुरा पनि सोध्नु मन थियो अब जस्तो अब लाइक यो अलिकति अब पब्लिक फिगर टाइप चाहिँ भनौँ न होइन अब लेट्स जस्ट से व्हाट इट इज नेपालमा गोइङ अराउन्ड काठमाडौँ स्पेसली लाइक यो लाइक nice following of your own going around town and stuff. You don't shy away from being on social media and without the channel, right? It comes with a lot of things, like attention and stuff, you know. So, तिम्रो अब कोही बेला ego पनि inflate हुने chances हुन्छ नि त like तिमीलाई आफ्नै क्या self. I was going to ask you, how do you keep yourself in check? Because I feel, when I look at you, I feel like, okay, this guy go ego to balance myself, man, types. Mas this all like and I'm a pretty, I feel like I'm a decent judge of some. I'm no fucking buddy, but when I look at you, I feel like, I don't know, Bitra, you might be going through your own shit, but by the way, that's say, man, say ego, say life, man, like, like stoic type, say, so like, I feel like, yeah, he's a stoic dude, like no emotion. You don't carry your emotion. You don't show your emotion much. Also, you play it like close to your heart. I don't know if it's like the way you're brought up or your circumstance or yeah. So my question was like, how do you keep your ego in check? Because with the rapid pace your podcast and stuff is picking up. Also, I'm sure like whenever you go around town, there's someone like, so someone's like blowing up your smoke up your ass. Also, you know what I'm saying? So how do you keep yourself check and grounded, Don't go over the Chobar cliff, you know what I'm saying? No, I think it comes with like I've been doing this for such a long time and it's been a steady and slow kind of. It's not like overnight back when, right? That's a big factor, no? Yeah, that is a big factor. As about I'm no one and all of a sudden everybody knows me. In a month, in a year, whatever it is, short period of time. Like, how do you handle all this fame and recognition? But then I've had to like go very slow on this along the way.
जज गर्यो अनि प्लस आई अलवेज बिन सेल्फ अवेर एकदमै यो कुराहरूमा चाहिँ लाइक हाउ एम आई एक्टिङ हाउ एम आई थिङ्किङ जहिले पनि चाहिँ लाइक के सोचिरहेको छु जस्तो सोचिरहेको छु केही कुरामा मात्र होइन कि लाइक म के सोचिरहेको छु किन सोचिरहेको छु मलाई किन थट्सहरू आइरहेछ काइन्ड अफ थट्सलाई पनि जज गरिदिन्छु कि म एट टाइम्स एन्ड आई थिङ्क विथ द्याट आई मिन त्यो एउटा ब्यालेन्स आउँछ प्लस यो हुन्छ नि दिस ब्यालेन्स बिट्विन गुड र ब्याड फिडब्याकहरू के सो कतिजनाले चाहिँ के हुन्छ भने डोन्ट लुक एट द ब्याड कमेन्ट्स एन्ड डोन्ट लुक एट लाइक मान्छेहरू लाइक फक वाट एभर दे वान्ट टु से काइन्ड अफ पर्सपेक्टिभबाट आउँछ बट देन लाइक यु क्यान नट डु द्याट सिङ्गल साइडेडली मात्र तिमी नराम्रो कुरालाई मात्र ब्लक आउट गर्छौ अन्त राम्रो कुरा चाहिँ लिन्छौ भने इट डजन्ट वर्क इट्स अ ब्रोकन सिस्टम के सो इफ यु वान्ट टु चेक आउट on all the negativity, you have to check out on all the positivity as well, right? So that's how I've been looking at it. Like, I think 2016-17 I realized this. Until like I try to not get too attached to the positive things as well. You let it get to your head. Yeah, it's just like it's an opinion. Just like negative kurala चाहिँ अब हामीलाई के सिकाउँछ नेगेटिभ कुरालाई चाहिँ डाउन प्ले गर त्यो चाहिँ अर्को ओपिनियन मात्र हो अनि लाइक पोजिटिभ कुरा चाहिँ यस द्याट्स द राइट थिङ दिस इज द रङ थिङ यो चाहिँ दे डोन्ट मिन इट दे मिन इट काइन्ड अफ हिसाबले हेर्छ नि त द्याट्स हाउ इट वर्क्स लाइक इफ यु डोन्ट there's like also side of the spectrum too where some people take negative too personally while they disregard the positives. Yeah, so positive like pani like dumb it down a bit especially like negative like dumb it down a bit. So that's how you're in check and balance. Don't get all the positivity get to your head. I'm like it's good that people recognize you and especially the effort or dekhcha manchele feedback or dincha and I feel good about it but then like don't get it when I look at your podcast I feel like you're doing it for you. Yeah, man, like I get that. Like when I look at you doing it for your personal like learning thirst, I get that fucking vibe. I don't know if it's like true or like no completely 100%. I feel like getting to know you better as a friend and not beside as a bro, like getting to hang out with you. I feel like you're genuinely hungry for knowledge. You're not putting up a show or something. Regardless of who's watching the podcast, who's not watching my fucking whatever. And at the same time, you want the people who spend at least like a minute out of their day to follow you on your social media, whatever. You want to make it worthwhile for them. Just you know what I'm saying? You didn't just come to my page and wasted your precious time, like 2-3 minutes, going through my stories and my feed, just to see some like fucking ass and shit, like you know what I'm saying, like some at the oily facade. But there are moments where you're pushing your like gym business at the same time, but at the same time there's this just like dude trying to like go through things, learn and share basically, and keep it like a more dialogue just so like it's not when I like consume your content especially on Instagram and all stuff, it makes me think also like usko perspective your same thing ma, or he's trying to bring light to new things that I never fucking know anyway. Like I don't know what the fuck you do at night, dude, like going through like weird news. Like I would never like weird news stuff. This is not bro go my head. He's always coming up with some like funny ass some shit like, and I enjoy it. It's like it becomes part of your day or so when you're going through feed like, you know, obviously I look at you as you, right? When I'm hanging out with you, it's like a man, right? But behind there's like this digital you, right? And your brand, like you do your thing, and I interact with that like almost every day. I know that brand better than I know you, just at times. You know what I'm saying? So sometimes there's these blurred lines where like I'm like, dude, I wanna, you know what I'm saying, who am like at the same time interact, but I can't help it because we don't meet every day. We might talk like every day, but like we don't meet every day. There's a difference. I have no other option but to deal with the media but at the same time I enjoy it. Like I don't feel like I wasted my fucking time or something. So thanks for the fucking like effort, and it takes fucking effort and fucking discipline and consistency and that fucking drive to do it, man. And yeah, man, I take it as motivation when especially when I see you
you personally, because I'm I don't need to fucking look at fucking someone who I don't even know. I like to get motivation from someone I know. Like I'm a Nepali local context. Hey, falana ta गरिरहेछ त्यो किन सक्दैन like हुन्छ नि. I tell everybody, my brothers and stuff too, like yeah, just get after it, man. Like just stay hungry and humble and fucking do it types. Yeah, I think for me, podcast the self-interest, like there are like I have a bank of hundreds of people ko naamharu huncha ke, right? And especially although like those are selected people matra feri त्यसमा सबैजना राम्रै छ हैन, तर like अब कोसँग नेक्स्ट कुरा गर्ने is completely depend upon how I am feeling around that time, like के कुरामा म like mostly research गरेर छु, के कुरामा टाइम स्पेन्ड गरेर छु, सो त्यो मान्छेहरुले am, so it's more for like personal research जस्तो पनि हैन, त्यसरी हेर्छु म चाहिँ. अन्त I'm blessed that I have this platform where people अब त्यो एकाडेमिक्स तिर इन्ट्रेस्ट छ नि त मलाई त, अनि एकाडेमिक्सहरूको सर्कलमा चाहिँ बिस्तारी चाहिँ पडकास्ट हेर्नेको नाम सुनिरहेको हुन्छ कतिजनाले, अनि चिन्छ. अनि त्यसपछि लाइक गेस्टलाई बोलाउन पनि त्यस्तो खास गाह्रो चाहिँ हुँदैन, बट लाइक इट्स मोर अफ पर्सनल रिसर्च पहिलादेखि नै आफ्नो इन्ट्रेस्ट अनुसारले. एन्ड देन लाइक अहिले पनि त्यही नै हो, त्यो फोर्स्ड आई क्यानट डु फोर्स्ड पडकास्ट. लाइक इफ आई डोन्ट फिल लाइक टकिङ टु समवन एज अ लाइक आई क्यानट डु द्याट. त्यो किनभने आई मिन आई क्यान फर्मली अब हुन्छ नि एउटा स्क्रिप्ट जस्तो बेसिसमा, बट देन लाइक इफ आई रियली वान्ट टु गेट इन टु द डेप्थ मलाई चाहिँ आई निड टु बी इन द्याट जोन. सो आई सी. किनभने I just feel like honestly भन्ने हो भने like I'm sure like there are a bunch of chicks trying to get into your DMs and shit, like obviously it comes with that, like likewise if you're a girl you'd have a bunch of dudes, so like how do you like not like get driven by temptations of the devil, you know what I'm saying, that the devil, you know what I'm saying, bro. To stay from chicks, dude. Like seriously, man. Like stay from women, dude. Like, you know what I'm saying. The temptation, it comes with everything, fame, like getting names, and I'm sure, like, bro, like the chicks can bring down fucking like they brought down, you know what I'm saying, like Troy, like behind every fucking dude that's given up on his dreams and hopes, there's a chick, because I've seen my own life, right? I had some friends in college. I almost fell victim to that too, but I was like kind of smart. Just like when I was in college, I used to see my friends, right? They were ambitious guys. They were way smarter than I was, like whatever, like already base ramro bhako, family le pani ramro base, like backing ramro bhako, but they found a girlfriend and they found some freedom. They gave up all their ambition, no? Just fucking, you know what I'm saying? They cuddled up together in a room. All that ambition. Then I read this saying, you give a man steady supply of food, sex, and something, he'll give up all his. एउटा मान्छेलाई एउटा अति नै एम्बिसन, एलेक्जेन्डर द ग्रेटै हो सर होइन, त्यसलाई रुममा राखेर स्टडी खाना र एउटा लेडी देऊ होइन, उसले मोर अफन देन नट हिल फर्गेट his ambitions, for temporarily bhai pani. And when in college I had seen my friends go through that, and then and there I swore like I'm never gonna be this, even if obviously I'm gonna respect a lady, like one day they'll come where I wanna be with someone, like in a relation, and not to the point where I'm gonna give up my ambition and like make a compromise. I'm sure like it works. No, I think it works both ways. Yeah, exactly. I'm sure it works. Because bias, I'm a dude. I can't fucking speak for a girl, no. So mero bias, I'm bias perspective. So on the day where I'm like, dude, like I'm like getting a girl and all that is all good, but you know what I'm saying? Like sometimes don't. But then like to drive important ones, to retain the girl or like to attract other females and stuff like that, because like men in general men look for beauty, like visual stuff, or like women look for they're hard working and then like to struggle kind of man figure त्यो हिसाबले usually हुन्छ नि त. Exactly. Hardworking men, no? Yeah, exactly. Why like hardworking men fell in love or whatever?
And then they like got shacked up together. Right? Then they lost their like ambition. And over a year or two, that girl also wakes up one fine day and she's like, this dude is not the one I like. Right. I tried to be with. And you're just like, and you wasted so much time already. Like, what the fuck? Like, I don't know. Sorry, my point is I forgot my point. Like, fuck. Sorry, man. Ambition haraउँछ like when they get into relationship. मेरो त डर त्यही हो. I mean, I don't want you to come. Neither of my friends also. But there are times where I see some of my friends also, and it's not my place to speak or something. Sabko afno afno ho, हैन. I always want the best for my friends to go, like, because I know sometimes I see a potential in a friend that they themselves don't see, and sometimes they are like likewise with girl also. Like, I'm not saying मेरो साथी केटा नै हो, I'm saying केटी साथी पनि छ हैन. He or she is with somebody and they don't know their own true worth, and they're with somebody and they're compromising just like, you know what I'm saying? And that significant other is like holding them back just like so. But it's not my place to say anything. It's like nature's gotta take its course, and if it's like gotta happen, like मलाई अति त्यो catastrophe जस्तो लाग्छ क्या एउटा ह्युमनको लाइफमा. Obviously we need partners, this and that. We need to fucking have kids to sustain the life, I mean human race. But at the same time, if you're compromising, like, what the fuck, like, this so like I don't know what context now we got here, but yeah, I can't trace back there. Yeah, I mean that's why. But we're like, मान्छेहरूले जान्छ यस्तो यसको यसलाई कसले मन दुखाएछ भनेर सोच्ला. असली दुखाएको छैन, ठिकै छ. मेरो ड्याडले हेरिरहेको होला एपिसोड, स्योर. मेरो ड्याडले चाहिँ हेर्नुहुन्छ, तिम्रो पनि हेरिरहेको हुन्छ. मेरो ड्याडले समटाइम्स तलको फ्लोरमा बस्छ नि त मेरो ड्याड. समटाइम्स आई क्यान हियर द डोरवे खुला हुन्छ क्या. सो उसले उसको रेक्रिएसन टाइममा के गरिरहेको सुनिरहेको हुन्छ. कोही बेला तिम्रो स्वर सुनिरहेको हुन्छ क्या भित्रबाट. बुझ्यो भने के हुँदो रहेछ यहाँ सुशान्त ब्रो बोल्दैछ त. सो तिम्रो अब त्यो क्लिप्सहरू उसले युट्युबमा प्ले भइरहेको हुँदो रहेछ कि. दिस फकिङ गाइ लाइक मेरो ड्याड चाहिँ एन्डलेस स्पिड फर नलेज हो क्या. ब्रो आम्मा कसम बिर्सिरहेको भन्नु. मेरो ड्याडले चाहिँ तिमीलाई डिनरमा इन्भाइट गरिरहेछ कसमा. He like, I think he really fucks with you, dude. Like, and he's like, सुशान्तलाई डिनरमा बोला न घरमा. बोला के म भन्छु भने मैले भन्नै बिर्सेछु. He wants like just to have a like, you know, just to have you over for dinner and just a chat. Like, मेरो ड्याडको हिस्ट्री चाहिँ अब he was an army dude. Like he served all his life army ma. Recently a year or so retired भएको. So even he's finding a new chapter in life after retirement, like getting his foot into as a civilian life ma. And right now his time, so he's been going through YouTube, like he's seen the whole YouTube days. मेरो बाउ चाहिँ 1 वर्षमा MMA फ्यान यस्तो डरलाग्दो भएछ. यो पहिला हेर्नु हुन्थेन? हेर्थ्यो, उसले बक्सिङ हेर्थ्यो, तर अहिले टाइम पाएछ नि त ब्रो. ए अब क्यारेक्टरहरु चिन्न थाल्नु भयो. इस्लाम माकाचेभ उसको फेभरेट. अहिले झन् अब खबिबको ड्याड मरेपछि चाहिँ मलाई आएर सबै ब्याक स्टोरीहरु थाहा छ. सबै थाहा छ. खबिबको ड्याड मरेपछि मलाई आएर त्यसको ड्याड मरेछ है खालके यस्तो लाइक आम लाइक ओके अहिले चाहिँ तिम्रो टाइम. उसले सब ब्रो UFC मात्रै होइन सबै लिग हेर्नुहुन्छ उसले. बिहानको 4 बजीसम्म MMA हेरिरहेको हुन्छ ब्रो युट्युबमा. जिस्केको होइन. अनि समटाइम्स हिल बी लाइक आई वाज अप अल नाइट वाचिङ. सो ही नोज एभ्री नेपाली फाइटर देयर इज. नट इभन इन नेपाल. लाइक नेपालको त अभियसली सबै चिन्छ. नेपाल वर्ल्डभरिको एनी नेपाली लिनिएज भएको फाइटर क्या. लाइक त्यो सुब्बा ब्रदर्सहरू युकीहरू भन्नु. युकी छ. युकी अहिले चाहिँ माई फेभरेट नेपाली फाइटर अहिले इज युकी आङदाङबे.
He is दमकको हो खासमा his lineage चाहिँ तर I think he's born नेपालमा होला but grew up UK मा लन्डनमा के so I think नेपाली context मा अहिले MMA मा चाहिँ Yuki is the fucking man dude you gotta look him up YUKI Yuki Angdambe हो हैन कुन लिग कुन फाइट प्रमोसनमा he was fighting in UK Cage Warriors ma. Okay, Cage Warriors ma, okay. Right? And he was there. He's a young dude, bro. He's just like 23 like Robin Drake age, bro. And young guy, brash guy. I love following him. He's super funny, bro. I'm telling you, bro. Just I follow like he's the fucking dude. He reps Nepal also, okay? He doesn't say he's like from UK and shit. Nepal ko Zanda boxer, no. Currently he's training in Indonesia, okay? Bali ma. This Soma Fight Club on him. I'm telling you, he's the fucking man. Boxing is like, bro, attitude, swag, pony is so dami saki, bro. Like the total package, ke. Like if you want a Nepali fighter, like brash, fucking Yuki is the man. So for me, I'm like a huge Rabindra and Yuki fan, like MMA contest. Hey, okay, I've seen this guy. So you topi lag wala. Yeah, Yuki, dude. Yeah, that's Yuki. He's the fucking dude, man. You better look out for Yuki. Hopefully, I hope to see him in the one championship and all someday, like soon. I mean, like the Suba brothers, like they already did their thing, like Nepali lineage, Kianu Suba and Gianni Suba, na. I think they're in the top two. I listen to bar se unale set garesa one championship ma gaera. But now it's time. Eventually, someone has to break that bar and become champions and shit. Like, so Yuki is a front runner. I would say, you know, अब उसको resources राम्रो छ like भनौँ न. Now like अब यो hierarchy हुन्छ नि त fight promotionहरुको पनि Cage Warriors भने कहाँ चाहिँ पुग्छ? Cage Warriors Conor came from Cage Warriors. What is it? ए हो र. Paddy the Baddy was from Cage Warriors. So त्यसपछि next भनेको चाहिँ UFC नै हो. Or one to the bigger. Okay. तर main कुरा चाहिँ त्यो हो. Paddy Saddyहरुको चाहिँ backing चाहिँ country छ नि त. They have like money like pounds हो नि त. उनीहरुले त pounds ल्याउँछ नि त UFC लाई रेभेन्यू मा अब युकीले त अब नेपाली खासै छैन नि त राम्रो फाइटर भए पनि ड्र मेन त त्यही हो नि त अब तिमीले what do you bring when Conor came in he brought the whole of fucking Ireland with him right so when Paddy brought it he brought the whole of UK with him they might not be the best fighters but they bring the views and eyeballs so त्यही भएर प्रेफरेन्स पाउँछ at the same time I'm like that's the part of entertainment business I guess so युकीको चाहिँ त्यही हो अब नेपाल हो हैन हाम्रो नेपाल सुरु लाइक मिक्स मार्शल आर्ट्स भनेर स्पोर्ट्स नै जस्तो ग्रो भएको छैन बिस्तारै मान्छेले हेर्न थालिरहेछ तर कुरा चाहिँ त्यही छ UFC मा चाहिँ द्याट म्याटर्स के हो वान च्याम्पियनशिप मा चाहिँ इट डजन्ट म्याटर किनभने वान च्याम्पियनशिप नट इन अ बिल्ड अन अ पेपर भ्यू मोडल नि त व्हाट इज द पेपर भ्यू मोडल एक्चुअली मलाई भन त पेपर भ्यू मोडल भनेको अब के हाल्दो नि अब जस्तो तिम्रो प्रिलिम्स अब एउटा कार्ड हुन्छ हैन ब्रो फर एक्जाम्पल UFC 1285 whatever भनेर कार्ड नम्बर हुन्छ ओके सो एभ्री UFC फाइट इज नट अ पेपर भ्यू नि त माथिको दुई तीनवटा हुन्छ माथिको दुई ए ओके सो त्यो चाहिँ पे गरेपछि मात्र हेर्न पाउँछ अरु चाहिँ सबैले हेर्न पाउँछ अब फर एक्जाम्पल एभ्री UFC इभेन्ट इज नट अ पेपर भ्यू इभेन्ट जुन चाहिँ नम्बर्ड हुन्छ नि UFC फाइट नाइटहरु भन्छ नि यो चाहिँ पेपर भ्यू हैन यो चाहिँ टिभीमै फ्री देखाउँछ लाइक ESPN मा यस्तोहरुमा फ्री देखाउँछ के whereas numbered events so जब champions and all fight basically when there's a title fight on the line it is a pay per view so त्यसमा चाहिँ रेभेन्यू मोडल कस्तो हुन्छ त्यसमा रेभेन्यू मोडल चाहिँ के हुन्छ भने अब टोटल कार्डमा यस्तो हुन्छ 12-14 वटा फाइट हुन्छ टोटल कार्ड इन्टु द इभिनिङ स्टार्ट्स एट लाइक 4 PM goes up to like 12 at night whatever हैन so let's say 14 fights फर्स्ट तिम्रो 4 फाइट्स चाहिँ अर्ली प्रिलिम्स भन्छ के त्यहाँ चाहिँ अब लाइक स्टेडियम पनि खाली नै हुन्छ लाइक वार्म अप फाइट्स क्या लो लेभल फाइटर्सहरुलाई खेलाउँछ त्यसपछि अनदर 4 फाइट्स लाइक मिड प्रिलिम्स भन्छ क्या प्रिलिम्स यो चाहिँ सबै फ्री फाइट्स हो यो चाहिँ तिमीले ESPN CSPNहरुमा देखाउँछ जस्तो अब लाइक त्यो अमेरिकाको ESPN मै फ्री वा हेर्न पायो हैन अमेरिकाको ESPN मा हाम्रो ESPN मा चाहिँ फेरि पेपर भ्यू छैन नि त हाम्रो ESPN मा चाहिँ मेन कार्डै देखाउँछ हामी चाहिँ प्रिभिलेज हो नि ब्रो यहाँ बसी हामीले हैन ESPN 1 खोला पेपर भ्यू आउँछ क्या किनभने यहाँको इन्डियन ESPN ले चाहिँ चङ्कमा किनेको होला सम अन्डरस्ट्यान्डिङ होला त तिमी गएर
अमेरिकामा हेर्छौ भने एनी अदर फरेन कन्ट्रीमा गएर हेर्छौ भने थाइल्यान्डमै गएर हेर्छौ भने आउँदैन क्या टिभीमा UFC तिमीले किन्नुपर्छ सो त्यहाँबाट मेन रेभेन्यू चाहिँ युएफसीले पैसा उठाउने चाहिँ त्यहाँबाट हो अब अनलेस यु आर फकिङ यु त्यो इलिगली स्ट्रिम गर्ने हो या अड्किँदै हेर्ने हो भने चाहिँ ठिक छ होइन तर मेनली लास्ट मेन इभेन्ट जुन चाहिँ अर्ली प्रिलिम लास्ट 5वटा फाइट चाहिँ एभरेज 5 6 समटाइम्स 6 समटाइम्स 5 होइन 3 घन्टाको लास्ट 3 घन्टा चाहिँ तिम्रो पेपर भ्यू हुन्छ न फाइटरले चाहिँ कसरी कमाउँछ त्यसमा अब च्याम्पियनले कमाउँछ अब मेन च्याम्पियनले मात्र पाउँछ च्याम्पियनले मेन पोइन्ट्स चाहिँ च्याम्पियनले पाउँछ अब लियोन एडवर्ड्सले कमाउँछ अब नेक्स्ट कमारू र लियोन एडवर्ड्सको नेक्स्ट फाइट हुन्छ नि कमारूले एउटा फिक्स प्राइस पाउँछ क्या बुझ्यौ तिमीले अब $400,000 होला होइन त्यसले जितोस् या हारोस् त्यति पैसा होइन त्यति पैसा कमारू त अहिले च्याम्पियन होइन नि त कमारू होइन सो अहिले प्राइस कति छ एउटा पेपर भ्यूको एभरेजमा $60 भनौँ त्योभन्दा बेसी होला 60 फाइटको लागि है एउटा फाइटको लागि सो मान्छेले कसरी किन्छ भने अब साथी हामी 6-7 जनालाई बोलाउँछ आज राति हेरौँ आइज $10 सबैले पिच गर्छ अनि पेपर भ्यू घरमा किन्छ क्या होइन अब $10 सबैले किन्छ त्यसरी पिच गरेर लाइक फाइट नाइट बोइज नाइट आउट भनेर त्यसरी सिस्टम चाहिँ त्यो हो या बारहरूले किन्छ अनि चार्ज अलिक बारहरूले प्ले गरिदिन्छ टिभीमा होइन अनि बारले त किनिरहेछ नि त त्यो कुरा चाहिँ के भएछ च्याम्पियनले चाहिँ पेपर भ्यू पोइन्ट्स पाउँछ क्या हरेक $60 को कति जस्तै सम पोइन्ट्स भनेर हुन्छ क्या त्यो च्याम्पियन्सले मेन चङ्क चाहिँ त्यसरी कमाउँछ क्या सो डिपेन्ड्स अब त्यही भएर इन्सेन्टिभ चाहिँ अलिक कन्ट्रोभर्सियल हुने इन्सेन्टिभ त्यही हो क्या तिमी च्याम्पियन भएर अलिकति के कन्ट्रोभर्सियल हुँदै होइन मान्छेहरू they will gonna come and watch you even if they like you or they want you knocked out or they want you to win they're coming to watch you paying to watch you nida so that trickles to your pocket like that के छ अर्को तर वान च्याम्पियनसिप चाहिँ पेपर भ्यू मोडल होइन नि त वान च्याम्पियनसिप चाहिँ अहिले एमाजोनले किनिदिएको छ क्या ए ओके सो फाइटर लाइक नेटफ्लिक्सले किनेको जस्तो भनिदिउँ न एमाजोनले किनिदिएको छ वान राइट्स चाहिँ होइन सो आई डोन्ट नो त्यसपछि चाहिँ कसरी रेभेन्यू सेयर गर्छ अस्तिसम्म च्याम्पियनसिपमा अनि पेपर भ्यू हुन्छ त हुँदैन त्यही भएर तर एमाजोन त साइन गर्नु एमाजोन त डिल दिनु पऱ्यो नि त यु हेभ टु साइन अप टु एमाजोन नि त अस्तिसम्म वान च्याम्पियनसिप युट्युबमा फ्री आउँथ्यो अन्त अहिले एक्सक्लुसिभ राइट्स एमाजोनलाई दियो कि अब चाहिँ आउँदैन प्रिलिम्स चाहिँ आउँछ वान च्याम्पियनसिपको प्रिलिम्स चाहिँ युट्युबमा आउँछ मेन कार्ड स्टार्ट हुने बित्तिकै दिल से लाइक गो टु एमाजोन रिडाइरेक्ट गरिदिन्छ तिमीलाई इस्लाम र उसकोमा को हुन्छ जस्तो लाग्छ मलाई के हुन्छ इस्लाम हो मलाई आई लभ भोल्कानोभ्स्की कि भोल्कानोभ्स्की खतरा छ नि आई जस्ट फिल इस्लाम इज टु बिग भोल्कानोभ्स्कीको स्ट्राइकिङ पनि मलाई अति बबल लाग्छ लाइक आइ एम नट डिनाइङ इट आइ एम नट ट्राइङ टु पुट भोल्कानोभ्स्की डाउन अर एनिथिङ कि इट्स लाइक इस्लाम इज लाइक नेक्स्ट लेभल इज ब्रो इज बिग अल्सो क्या मेन कुरा चाहिँ बिग हो रिच बेस फेरि अर्को कुरा चाहिँ तिमीलाई यो स्ट्याट थाहा छ कि थाहा छैन इस्लाम इज द लिस्ट स्ट्राइक अब्जर्भ गरेको फाइट इन अल अफ युएफसीको रस्टर रेसियोमा हेर्दाखेरि पनि खामजातलाई त गिल्बर्ट बर्न्सले त्यो रेसियो हराइसक्यो नि पहिला त 4 फाइट्समा 2 चोटी टच भएको थियो इस्लाम चाहिँ होइन इस्लाम फेरि खामजा त 3-4 फाइट मात्रै भएछ इस्लामको त अलरेडी इज फर्ट इन युएफसी फर लाइक इयर्स न लाइक मस्ट बिन लाइक 10-12 फाइट भइसक्यो मिनिमम त्यसको एभरेज गर्दा हि टेक्स ओन्ली वान सिग्निफिकेन्ट फाइट 1-2 shots आई थिङ्क एभ्री फाइट एभरेजमा एन्ड इज गोइङ अन फर लाइक 12-13 फाइट्स भइसक्यो त्यसको सो लाइक या लाइक वल्क इज गन स्ट्राइक हिम बट वल्क पनि इज नट नोन टु नक आउट पिपल नि त इज गन लाइक ओभर आउट भल्युम यु आउट डग यु आउट वर्क यु बट वल्क नट अ नक आउट आर्टिस्ट न आई बी स्केयर फर इस्लाम इफ वल्क वाज अ नक आउट आर्टिस्ट क्या बट वल्क इज नट रियली अ नक आउट आर्टिस्ट त्यहाँ भल्युम गयो अर्टेगालाई ब्रायन अर्टेगालाई त नकआउट गर्नु सकेन अब इस्लामलाई घन्टा गर्छ जस्तोले नकआउट खालको मलाई चाहिँ त्यस्तो लाग्छ अब कहाँ ब्रो इस्लामको अब मान्छेले त्यही हो अब सजिलो या whatever लाइक but I'm not trying to say like but there's weight class for a reason जस्तो लाग्छ क्या मलाई चाहिँ इस्लामले पक्रिने बित्तिकै भल्कले थाहा पाउँछ जस्तो लागिरहेछ मलाई चाहिँ
त्यो रसियनहरू हरामी हुन्छ नि ब्रो लाइक उनीहरूको होल टिम नै छ नि मेन कुरा चाहिँ त्यही अस्ति मैले सुनिरहेको थिएँ क्या लाइक वाइ रसियन स्पेसली दागिस्तानीज आर लाइक क्रेजी ए अस्ति मैले तिम्रो एउटा स्टोरीमा कमेन्ट गरेको थिएँ नि त्यसका अनि त्यसपछि तिमीले रसियामा गरेर हाम्रो आशिष छेत्री हो ए ओके सो हि इज दिस अनदर ओके लेट मी जस्ट क्विकली टेल अबाउट हिम ल आशिष छेत्री हो उसको नाम होइन हि वाज अ क्रसफिट ट्रेनर के इन अराउन्ड काठमाडौँ सो आई डोन्ट नो व्हाट ह्यापन टु हिम समथिङ मस्ट हेभ क्लिक्ड one day right so he was like fuck this life in Nepal he just got up he said I'm going to move to India to learn wrestling it's like we used to train together okay? He was just a CrossFit trainer तिमी इन्डियामा हुँदाखेरि होइन होइन म यता जिमखानामा जिउजित्सु सिकाउँदाखेरि हि वाज जिमखानाको क्रसफिट ट्रेनर सो हि वाज लाइक half dabbling into MMA but not fully also he wanted to learn but at the same time I'm sure he wanted to make money as a CrossFit trainer but something happened I don't know what you know he woke up one day he left his work everything in Nepal he's like I'm going to move to India just to learn wrestling and build an MMA base so he moved to Delhi started living with like Afghani people Afghanistan people like Delhi ma euta refugee euta ramro colony stronghold cha ke Afghani haruko some Afghani wrestlers are good too so I saw he started hanging out with Afghani group fucking he changed religion all that shit and he became one of them you know ule usko Ashish Chhetri naam tyagera हैन full Remdullah kuni ke bhayo हैन cut all the bad habits of like what हुन्छ नि अब स्ट्रिक्ट मुस्लिम भयो क्या ब्रो बुझ्यो एन्ड त्यो एनर्जी चाहिँ उसले ट्रेनिङपट्टि लगायो अन्त स्ट्रिक्ट डिसिप्लिनमा ट्रेनिङपट्टि लगायो हि हेज अ फ्यामिली हेज अ वाइफ एन्ड किड एन्ड अल द्याट वाट एभर एन्ड आई डोन्ट अन्डरस्ट्यान्ड द डाइनामिक के हो भनेर बट आई वाज सपोर्ट हिम बिकज हि सेक्रिफाइस सो मेनी थिङ्स जस्ट टु लर्न रेस्लिङ एन्ड डु एमएमए होइन उसको करियर त्यसरी स्टार्ट भयो क्या young guy, just 23, 24. So he's on a quest right now to be like a really good MMA, the best he can be. Like, you know what I'm saying? He wants to be the best he can be. So let's say somehow there is a long story. He started his journey with Afghanis, then he moved to Indonesia, trained there, fought a few amateur fights there and stuff. And he started a GoFundMe page. One of his friends from somewhere started it for him, and it gathered some interest and all, and people started like helping him and all. And he sustained his life, trained for like a year, just out of a GoFundMe, like living in Indonesia and training. And he used to keep his like profile transparent, so people like see where their money went, types. Yeah. And the everyday training, competing. Now like I don't know, something must have happened. Like some sponsor or something. I don't know. Now yesterday he flew to Dagestan. Take it, Dagestani. So when he was here, I asked him to take a few wrestling classes. I'm not gym also, just to share knowledge and stuff. I mean, time period the moment he went to like India. India कहिले गएको 2000 कति लकडाउन पछि गएको हैन not very धेरै भएको एक दुई वर्ष त्यसै एक दुई वर्षमा त्यस्तो बबल रेस्लर भयो नि खासै अनेस्टली भन्छ नो अफेन्स खासै बबल त भयो छैन अनि उले आफै भन्छ तर किनभने उले चाहिँ गल्ती के गर्यो भने बेस यही पहिला बनाउनु पर्छ के ब्रो अब इफ ही गोज टु फकिङ इन्डोनेसिया और दागेस्तान ही इज जस्ट गोना बी one of thousands who come there. What's so fucking special about you भन्ने हुन्छ नि त हैन त्यही भएर पहिला बेस चाहिँ यही बढाउनु पर्छ के so you have something to show yeah like when you go there you are already like अलिकति बेस त्यहाँ गएर बेसिक्स सिक्छु भन्ने एटिट्युडमा गएस् भन्ने चाहिँ ढिलो त हैन you are out of place so when you go there you should have your ABCDs down already fucking they are already writing in sentences and fucking like you know what I'm saying उसले त्यही सेयर गर्यो इन्डोनेसिया गयो बाली एमएमए भन्नेमा ट्रेन गर्यो बाली एमएमए भन्दा ठुलो हो नि त इन्डोनेसियाको अहिले 1 च्याम्पियनसिपको टन्नै फाइटरहरू छ त्यहाँ बाली एमएमएमा हेर पनि होइन बट नो वन गिभ्स अ सेयर के लास्टमा अब यु फिल तिमीले सोध्छौ होला पैसा दिन्छु मुझे मलाई स्पुन फिड गरेर यसो हात लगाएर गर्दा नो वन हेज अ टाइम फर यु ब्रो सो त्यही भएर मेरो क्वेस्ट इज टु लेट नेपाली फाइटर्स फिल लाइक दे डोन्ट हेभ टु गो टु थाइल्यान्ड अर फकिङ त्यही हो कि लास्टमा
फेरि नेपालीको के छ त्यही कुरा नेपालीले धन्नै मेरो केटाहरू त्यस्तो छैन है दे ट्रस्ट मी विथ अल देयर फकिङ लाइफ लाइक एन्ड आई डोन्ट अब्युज इट अल्सो बट हाम्रो नर्मली नेपालीहरूको एटिट्युड के छ त्यही कुरा होइन एउटा नेपाली एउटा कुहिरे ल्याएर भन्यो भने चाहिँ टाइप्सको एटिट्युड हुन्छ नि अब के गर्नु लाइक सो यस्तो पनि भइरहेछ अहिले जिममा नेपाली एमएमए कन्टेस्टमा आई अन्डरस्ट्यान्ड लाइक I have a business to run, no, like fucking. I'm not trying to do a charity show here. Like, I do have my own quota of someone whom I give scholarships and spend my energy and time, and I train them without taking like any compensation of financially. So I have a certain quota, okay? But beyond that, mala affect person. I need to fucking earn my buck too, right? I need to run a business at the end. It's not a charity that I'm starting. At the same time, like. Those who deserve it, I like. I don't like if they come from a legit like underprivileged background. But I give them all my support financially, like whatever I have to do, I'll do it. But just make sure you are there, motherfucker, training every day. And when there's a fight, you gotta fight. That's your deal, say on a gentleman's degree. At the same time, like Ashish said, he didn't have a coach like me. Just like I don't know how else to put it. He didn't have a guide like me. I won't say coach, like a guide like me, like I'm right now. Usko ego le ho ki ho at the same time. Like he could have come at the same time and said like, dude, I want to learn this, and I would have taught him the same shit that they were teaching him in Indonesia. He didn't have to run away, like go away from his kid and his wife and like months. No, beti kana. I would teach you the same shit. Probably I'll teach you better. Yahi Nepal mai bhayera ke. So त्यो हुन्छ नेपाली को फाइटर गयो दागिस्तानै जानुपर्छ यस्तो गर्नु I don't understand that because like I will bring you the quality training here and the proof is in the pudding नि त मैले मुखले मात्रै भनेको हैन नि त तिमी आऊ जिममा तिमीलाई घाँटीमा 10 खेप न्याक्छु त्यहाँ पनि अब तँलाई सिक्नु मन छैन भने तेरो इगोको प्रब्लम हो त्यो चाहिँ जस्तो लाग्छ के मलाई You know what I'm saying? So there are a couple of athletes who come to the gym and they're not ready to learn. They just think they are ready to learn. But when you step on the mat, you should have a little understanding. If someone's better than you, you just shut the fuck up and listen. I'm not saying leave your ego at the door. Right. Please, we need egos, bro. Like sports like bodybuilding, like MMA, you need ego. If you don't have an ego, then you're not gonna go anywhere. Every great fighter has some sort of ego problem. People might take it as problem, but it's not a problem. It's a tool you're using as a tool. As long as you have control over your ego, like use it. You need ego. Like there's this saying like leave your fucking ego at the door. I'm like fuck you. Like doesn't work that way. Don't be soft. Let's learn to tame that ego. Okay? Don't run away or leave that ego aside. Malas this. So Ashishko contest ma bhanda chai malai त्यही लाग्छ he didn't have to fucking go all the way like but now he's committed to his ego now, right? You know what I'm saying? It's too late to fucking like pull back now. Like he's already committed to a direction now. So I mean, like wish you the best, you know. But if you need help when you're back and stuff, I'm always here. But that's why I want to tell my athletes right now in Nepal, you don't have to. बाहिर होइन यता हेर म यस्तो दामी सिकाउँदैछु एमएमए तँलाई तैँले आइज म त्यही तैँले बुझ्छस् भाइ मैले I went through all that shit so you guys didn't have to on the I went left house fucking went training in like Thailand and घर छोडी मैले पनि त गरेको छु नि त so I learned सबै knowledge मैले जुगाड गरेर आएको छु नि त so that people out here don't have to do that shit. So I hope people understand that like there is quality here but there like same at the same time like हुँदो रहेछ मान्छे अलिकति ब्रासहरु हुनै पर्दो रहेछ bro like sometimes I don't want to talk too much because I like to think I'm a man of action, you know. But at the same time, I live in the culture we live in right now. Like I mean, the times we live in. Like bolnu parne, like loud hone parne रहेछ. Like honest, no one has time for you. That's why I feel over a period of time, people think like, "Jale kati boleko, like kati brash cha, this and that." Circumstantially, esto bhako, mold bhako. So I wasn't like this like 2-3 years ago. So due to the circumstances and maybe little mushroom experiences, you know what I'm saying, has made me understand like there's a certain path, there's a certain persona you have to like, not have to, but it's better if you do that way than just think like everything is gonna take care of itself and shit like.
कोभिडको बेलादेखि कोभिडको बेलादेखि जस्तो लाग्छ मलाई चाहिँ किन कोभिड अगाडि त आई वाज अ डिफ्रेन्ट पर्सन ब्रो हो लाइक नट जस्ट मी लाइक द होल वर्ल्ड आई फिल नो बदलले कोभिडको अराउन्डमा त्यतिखेर त तिमी नेपाल आएको भने होइन त्यही त सो वाट ह्यापन कोभिडको बेलामा त्यही त आई एम्ब्रेस्ड मोर्टालिटी भने त मैले कोभिडको बेला कोभिड बेलामा रुममा बसिरहेछ एक्लै होइन there's a countdown meter how many people are dying every day like मच्छरहरू मरेको जस्तो क्या like then something flipped in my head बेसी त्यो विपासना जस्तो भयो नि त आफ्टर अ पोइन्ट अफ टाइम रुममा एभ्री डे ब्रो तिमी मात्रै छ होइन कति चाहिँ मास्टरबेट गर्छस् अब एउटा पोइन्ट थाक्छ नि त हात पनि दुख्दैन भनेर त अब कति चाहिँ फिट्छस् ब्रो होइन फिटेको छ सक्दैन त्यसपछि दिमाग चल्नु क्ल्यारिटी पाएपछि दिमाग चलेपछि होइन जोक्स साइड होइन जोक्स मात्रै भनेको त्यो विपासना जस्तो भइदियो क्या मलाई मोर देन कोभिड रेस्ट अफ द वर्ल्ड इज डाइङ बट आइम इन अ सेफ बबल इन माई हाउस होइन बट आई नो आई हेभ कन्फ्रन्टेड माई मोर्टालिटी क्या लाइक मर्ने नै त रहेछ लास्टमा कल गरे त आज कर टाइप्सको हुन्छ नि त्यस्तो एटिट्युड स्विच भयो अन्त I understood nobody's gonna like fucking help you like in this life. Like people might act like they are. Sometimes I feel like even your family can be your worst fucking hurdle. Just don't confront by it. When I was trying to go towards the direction, it was like I don't want to take names, but there was people within my own family, close family. They were like being like pain in the ass. I'm like fucking support me right now. I could so use your support right now. I don't even need your financial support. Just a pat on the back, that'll go a long way for me. I'm not saying like come and fucking, you know what I'm saying, like malai spoon feed God or whatever, you know, just a little bit. Just don't be a prick in the middle when I'm trying to do something, you know. But the same shit, if someone else's kid is doing like you know what I'm saying, it's like a fucking big deal. But when I'm fucking trying to do, where's the fucking support, dude? Like, what the fuck is happening right now? So when don't come and so then I directly started openly telling people within my family like don't come and fucking talk about who's doing what in the rest of the world. Like I don't want to talk. The fact that you don't even want to listen to my vision of what I'm trying to do. You can't. Then people started listening to me all good. Like I started having like huge fights within the family also. So like अब त्यो फ्यामिलीहरु एउटै घरमा छ हैन त्यसपछि time to fucking like get at each other's neck and stuff also. And I wasn't like a super family man, like family oriented person also, honestly. But most of my life I grew away from my family, bro. Like my immediate family. My mom and dad and stuff. I never like have memories of them like growing up with them. बच्चादेखि मामा घरमा हुर्केको बिरगञ्जमा है. Mom and dad काठमाडौँमा. त्यसपछि दार्जिलिङमा. So there's that. I don't have that traditional. Mera boyni has that relation because my parents saw like they lost me, right? So they like kept my sister. Not this one, like not gonna happen to this one, whatever. So like my sister has a different dynamic with my parents than I do. My parents, like I look at them, I used to at least, but recently it's changed a little bit due to my own maturity and stuff. Also, still like so. But initially I used to look at my parents like. Who are you? Like, why are you talking? You know what I'm saying? Because growing up, my dad was not literally like my role model, honestly. He was, obviously, he's my dad, but he was not the dad role. It was more my uncle was, honestly. My granddad was. So, like, suddenly when I'm trying to do things that my granddad taught me and my dad had a problem, I'm like, you know, you weren't there. Like not due to your own fault, but circumstance. Like you're in the army, like you weren't around and stuff. But I modeled my personality more around my uncle, just the last more than my dad, my mama. So like growing up, at least. So to me, like बिरगञ्जमा बस्नु कारण चाहिँ के I think we talked about this पहिला पनि मेरो पडकास्टमा अलिकति तर खासै गएन तिमी बिरगञ्जमा चाहिँ like away from parents हुनुको कारण चाहिँ के थियो के चाहिँ तिमी चाहिँ बिरगञ्ज चाहिँ कसरी पुग्यो क्या like since your parents were here my mom was a young mom like my parents married like they eloped like intercultural marriage I mean my
Dad's a Newar dude. And my mom's a Tibetan lady, होइन. अन्त त्यो टाइममा 93, 92 को कुरा हो. स्टिल अलिकति मेरो ड्याड नेवारी साइड अफ द फ्यामिली चाहिँ अलिक पचेको थिएन. अब होइन कहाँ नेवारी ल्याउँछ होला, भोटी ल्याइदियो हो घरमा बाउले. अन्त मेरो बाजे बोजूलाई पचेको थिएन जस्तो लाग्यो. अब ट्रेडिसनल भएर नारायणघाटमा बस्थ्यो क्या. अन्त मेरो ममलाई चाहिँ अलिक गाह्रो भयो जस्तो लाग्यो एडजस्ट गर्नुपर्ने अब एउटा नेवार हाउस होल्डमा. बिकज माई मम वाज लाइक माई मेरो मामा घरको साइडको माई मम वाज द किड क्या. लाइक उसलाई सबै सी वान्ट्स नथिङ लाइक अति प्याम्पर्ड किड क्या. अचानक एउटा नेवार हाउस होल्डमा जाँदाखेरि त्यहाँ अचार पिस्दै गर्नु परेको गाह्रो भयो क्या मेरो ममलाई नारायणघाटमा अचानक. विथ मी म प्रेग्नेन्ट भइरहेको बेलामा. सो लाइक सी वाज एजुकेटेड नि नम्बर वान. लाइक उसले पढेको छ लाइक एजुकेटेड इङ्ग्लिस टिचर हो होइन. Then she moved to Kathmandu. She's like, I can't do this like joint family shit, man. Like seriously. Plus, मेरो बोजूले maybe पेलाइदियो होला नि त छोराको एउटा भोटिनीलाई देखाइदिउँ न नेवारहरू कस्तो गर्छ टाइप्स क्या. अन्त त्यस्तो कथाहरू पनि छ होइन. अन्त they moved to Kathmandu, like my mom, they had me and stuff. But they're still like obviously we didn't come from a super rich family and stuff. So my dad was like already in the army, like living paycheck to paycheck, होइन. And government sometimes he was posted some outside Lebanon ma, fucking Israel ma, somewhere fucking. And my mom alone could not like take care of me. She was also trying to work as a teacher, Future Star School ma. And bhayera chai ab ma bachai chu. So then my grandmom was like, okay, पढाइदे बिरगन्ज हैन. तँ पहिला काठमाडौँमा सेटल हु, then पछि लिएर जा. So I mean I think that's the best thing that happened to me because I learned a lot from my grandparents, especially my mom's parents. You know how they are, dude. Like to some extent, they have affected your life also. Growing up, like school, Birgan jasto ठाउँमा, like they try to share their values, भनौँ न, through a structured school and stuff. अन्त त्यही भएर बिरगन्जमा आएको म. So class 2 सम्म बिरगन्जमा पढेँ. त्यसपछि दार्जिलिङ चाहिँ किन गएको नि फेरि? किन मेरो ममको पेरेन्ट्सहरू सब दार्जिलिङकै हो नि त. मेरो मम पनि दार्जिलिङ पढेको हो, मेरो अङ्कल पनि दार्जिलिङमै पढेको हो, मेरो ग्रान्ड मम पनि दार्जिलिङकै हो. अनि दार्जिलिङमा अभियसली इट एटलिस्ट इज नोन फर इज बोर्डिङ स्कुल्स एन्ड स्टफ. अन्त त्यसपछि यहाँ त्यति बेला के भयो भने यहाँ फेरि स्ट्राइकहरू बेसी हुनु थाल्यो नि त. पढ्नु गाह्रो थियो, स्ट्राइकै बेसी. मेरो बाउ पनि हप्तामा एउटा दुईटा त स्ट्राइक हुने नै के हुने नै हुने. अन्त त्यो पनि भएर लट अफ फ्याक्टर्स खासमा म पढ्ने स्कुल कस्तो महँगो पनि थिएन खासमा. इभन दो इट वाज लाइक द सेम स्कुल आवर किङ ज्ञानेन्द्र वीरेन्द्र एन्ड आई वेन्ट टु. लाइक आई प्राउडली क्यान टेल द्याट लाइक आई वेन्ट टु द सेम स्कुल. पारस वेन्ट टु लाइक अल दिस रोयल दिपेन्द्र अल्सो इनिसियली वेन्ट टु. देन बुढानी घन्टा कहाँ पढ्यो होला. बट दे अल ग्रेजुएट फ्रम द सेम स्कुल क्या, नर्थ पोइन्ट भन्ने. अनि इट has a history चाहिँ राम्रो छ क्या त्यो स्कुलको. एन्ड yeah, I was lucky enough to go to the school and be an integral part of that year coming out. And त्यही हो खासमा. त्यसै दार्जिलिङ पुगेको. So that's how I know. So I always felt like an outsider in Nepal when I came back. Like Kathmandu, I don't mean to say Nepal. काठमाडौँमा चाहिँ यहाँ आउँदाखेरि यहाँको केटीहरूको लिङ्गो अर्कै होइन. अब त्यति बेला अब मलाई आउट अफ प्लेस हुने क्या. छुट्टीमा हुँदाखेरि साथीहरू छैन, घरमा मात्रै कति बस्ने हो. मेरो यहाँकै काठमाडौँकै त्यो सेम स्कुल साथीहरूलाई कति भेट्ने, तिनीहरूलाई त स्कुलमा पनि भेटिरहेको. घरमा बस्छु, आमा बाउले कुरा बुझ्दैन मेरो, त्यस्तो फिलिङ हुन्थ्यो क्या. बरु म स्कुलमै ठिक छु बरु म आम लाइक गुड बाई माइसेल्फ जस्तो लाग्छ. सो वेन आई केम ब्याक त्यो लकडाउन के अरे पेन्डेमिक अगाडि ह्युज एडाप्टेसन फेज क्या ब्रो. I'm not used to eating with a lot of people in the table. Okay? I'm used to eating alone, just by a screen and me like room. You know, but like when there's a family, I'm like back into a family. Like there's a saying like a family that eats together stays together or something, right? And like I was like, I hate that shit. Like eating with my family, what the fuck? Like you're talking too much. Like shit. Like you know what I'm saying? Like. Can you chew like softly? Like you're chewing too loudly. Like
त्यस्तो इरी कुराहरू पनि चल्छ कि दिमागमा लाइक आफ्नै फ्यामिली अहिले पनि अहिले एड्याप्ट हुँदै गयो adapt भयो। त्यो लाइक यु नो लाइक ह्युमन्स बी एड्याप्ट टु लाइक इनिसियली चाहिँ त्यस्तो हुन्थ्यो कि लाइक म मात्रै अलिकति आफ्नो लाइक माई हेड अफ माई ओन एस एन्ड स्टफ एड्याप्टेसन एन्ड अलिकति या मच्योर म चाहिँ मच्योरिटी विथ लाइक मच्योरिटी नै रहेछ लास्टमा मच्योर एउटा एज पुगेपछि वेयर यु रियली रेकगनाइज वाट्स फर वाट भनेर पर्सपेक्टिभै चेन्ज भइदिँदो रहेछ लाइक त्यसपछि आई स्टार्टेड अप्रिसिएटिङ माई पेरेन्ट्स मोर क्या त्यो डिस्टेन्स उसले जानी गरेको होइन रहेछ दे वर प्रोभाइडिङ फर मी लाइक टु गो टु अ स्कुल लाइक द्याट सो दे ह्याड टु वर्क हार्ड यु नो टेक लाइक डु एक्स्ट्रा ओभर टाइम एन्ड सेट लाइक go to a foreign country just to provide for me and my sister. So त्यो understanding आएपछि त्यो gap पनि close हुँदै गयो. So like अहिले त I don't have no issues whatsoever. Like everything's like done type just so instead like I've become more like empathetic and like more understanding. You know, I just feel like I gotta be a better son and sometimes like. I gotta be a better son, man. Like I gotta do my best. Like even if I'm not saying I gotta like buy them like things, like you know. I mean like we live a normal life, you know. Khanusa like stuff like too flashy. We don't need anything flashy, but just represent their name, like and society or something like okay, fucking falana go chora say. Mera चाहिँ motivation थियो छ के अहिले चाहिँ at least मेरो dad र मेरो ममको अपब्रिङिङमा चाहिँ कसले केही लाइक नभनोस् टाइप छ डिफेन्सिभ हुन्छ म कोही बेला What about you man like तिम्रो बिरगन्जबाट यहाँ चाहिँ ट्रान्जिसन कसरी भयो I was really curious म त्यस्तो खासै त केही पनि भएन मलाई अब बिरगन्जमै बोर्न एन्ड रेस्ड हो म पनि होइन त्यसपछि डङ्कन हस्पिटल त होइन होला नि रक्सोलमा I don't remember थाहा भएन त्यसै तर You don't remember what hospital you were born in? No. I think नारायणी हो जस्तो मलाई किन त्यहाँसम्म किन डङ्कनसम्म होइन मेरो भाइहरू डङ्कन जान्थ्यो मेरो भाइ त डङ्कनमा जन्मेको नि त रक्सलमा किन त्यति I don't know why they like weird डङ्कनमा जन्मेको so that's why I asked like डङ्कनमा त्यही हो अब यहाँ काठमाडौँ त आउनु जाने भइरहेको थियो नि त सो त्यस्तो खासै चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन मलाई त्यस्तो So just like +2 पछि I came here and त्यसपछि So you when you were growing up your parents were there in Birganj नै Yeah बिरगन्जमै जन्मेको बिरगन्जमै लाइक फ्यामिलीसँगै बसेँ म चाहिँ कहाँ बस्थ्यो ब्रो बिरगन्जमा के भयो सर सक्दै फुल ल अब बिस्तारै अडियोमै सकाइदिउँ न के गर्नु यहाँको भिडियोको लागि चाहिँ एन्ड गरिदिउँ न अडियोमा कन्टिन्यू गरिदिउँ म भिडियो अन पनि छ मलाई अघिसम्म याद पनि छैन यहाँ अन्त सरी के कहाँ बस्थ्यो ब्रो बिरगन्जमा माइस्थान भन्ने अफ कोर्स किन नचिन्नु त्यहाँ हिमाचल क्याबिन अलिकता हिमाचल क्याबिन त फेभरेट थियो त्यहाँको अस्ति सबजना बित्यो नि कोभिडको बेलामा यार What the fuck was that dude? Insane यार त्यही त कोभिडको बेलामा तिमीले अघि भने जस्तो लाइक एभ्रिथिङ वाज स्ट्याटिस्टिक्स जस्तो मात्रै पहिला डेथ भनेको त कस्तो हजुर लाइक डेथमा वेट हुन्छ नि त अनि कोभिडको बेलामा चाहिँ जस्ट लाइक नम्बर्स जो फ्यामिलीजलाई पऱ्यो उनीहरूलाई चाहिँ अफकोर्स त्यो वेट भयो होला होइन बट देन लाइक फर मोस्ट अफ द पिपल्स अल्सो देयर युज्ड टु सिङ नम्बर्स एभ्री सिंगल डे एट द एन्ड अफ द डे मरेपछि पनि यु क्यान normalize बडी it, like, एन्ड yeah, शिट exactly. लाइक यु नो व्हाट आइम सेइङ you can have a normal funeral like some stranger is taking the body away you can't even say bye properly like what the fuck like so yeah and your parents like then you migrated to Kathmandu here right SLC sakera SLC सकेपछि म आएको थिएँ मेरो किनभने अङ्कल ठुल्बाहरू छ यहाँ सबैजना यहीँ हो कि फ्यामिली अनि SLC पछि आएँ बट देन मलाई के निमोनिया हो कि के लाएर म फेरि फर्किनु पऱ्यो निमोनिया कोही समथिङ लाइक द्याट केही भएर फेरि बिरगन्ज फर्किनु पऱ्यो येल्लो हुने जन्डिस लाएर फेरि बिरगन्ज फर्केँ अनि त्यसपछि +2 चाहिँ मैले बिरगन्ज त्यहीँ गरेँ बिरगन्जमै गरेँ अनि त्यसपछि ब्याचलर्सको लागि चाहिँ नि +2 पछि पनि खासमा बाहिरको लागि अप्लाई गरेर चाहिँ के गरेर थियो बाहिरको लागि अप्लाई गरेर थियो नि म
अहिले हाइन्डसाइडमा हेर्दा आर यु ग्ल्याड everything worked out perfectly for me to some extent भनौँ न किनभने चाहिँ त्यतिखेर चाहिँ +2 चाहिँ मैले साइन्स गरेँ जस्तो लाइक हुन्छ नि I'll pursue dentistry भनेर डेन्टलको अप्लाई गरेर थिएँ अनि त्यसपछि स्कलरसिपको लागि SATs एन्ड एभ्रिथिङ टोफलहरू गऱ्यो मेरो पेटाको भोलि पर्सि डेन्टिस्टसँगै एउटा पडकास्ट छ सो What could have been अनि त्यही बट देन लाइक अब डेन्टिस्ट इट्स भेरी एक्सपेन्सिभ नि त बाहिर अनि त्यसपछि स्कलरसिप चाहिन्छ स्कलरसिपको लागि चाहिँ अप्लाई गर्यो 92 to 93% स्कलरसिप पनि पायो राइट डेन्टिस्ट चाहिँ कहाँ पढ्नु जाँदो रहेछ मान्छेहरू नर्मली राम्रो आई हेभ नो आइडिया होइन मैले युएसको लागि चाहिँ अप्लाई गर्थेँ मोन्टाना स्टेट युनिभर्सिटी भन्ने बट देन लाइक त्यो अफर आएको पछि नै ठ्याक्क त्यो इकोनोमिक क्राइसिस चाहिँ हुन थाल्यो क्या युएसको 2008-2009 राइट अनि सो त्यसपछि आई डिसाइडेड टु लाइक त्यसपछि स्कलरसिप क्यान्सल गरिदियो कि उनीहरूले फरेन स्टुडेन्टको लागि अनि अब नेक्स्ट इयर अप्लाई गर्ने कि अब के गर्ने भन्दाखेरि चाहिँ माई ड्याड वाज लाइक हुन्छ के पढेँ यहीँ बसेर 1 वर्ष जहिले वेस्ट गरिसकिस् अब नेक्स्ट इयर अप्लाई गर बदनलाई केही न केही पढ अनि सो मैले आइटी पढ्न थालेँ यहाँ काठमाडौँमा आएर अनि त्यसपछि मलाई अनि त्यो डेन्टल फेरि गर्नु मन लागेन सो लाइक त्यो टाइमसम्म यु वन्ट मच इन फिटनेस एन्ड स्टफ राइट +2 पछिको ग्यापमा चाहिँ लाइक आई गट इन्टु लाइक बिस्तारै चाहिँ जिम जाने एन्ड स्टफ लाइक द्याट त्यहाँबाट सुरु भएको चाहिँ हो सो अहिले कति 10 वर्ष प्लस भइसक्यो भएन 13-14 वर्ष भइसक्यो इट्स जस्ट लाइक अब आफ्टर अ वाइल चाहिँ जस्ट समथिङ द्याट यु डु जस्तो हुने रहेछ लाइक आइम प्रिटी स्योर यु फिल द सेम अब तिमीमा नयाँ केटाहरू आउँदाखेरि लाइक फर्स्ट इयरमा चाहिँ हुन्छ लाइक एमएमए भन्ने हुन्छ मेरोमा पनि त्यस्तै केटाहरू आउँदा जिम गर्छु म त्यसपछि लाइक त्यो बडी बिल्डिङ कोर्सहरू लाइक आम बेटर देन एभ्रीबडी काइन्ड अफ एउटा त्यो काइन्ड अफ हुन्छ नि त आम सुपिरियर काइन्ड अफ आफ्टर वाइल इट्स जस्ट a part of your identity like chill relax you don't have to brag about brushing your teeth every single day मैले बिहान ब्रस गरेँ भनेर त्यस्तै भएर जाने रहेछ कि फिटनेस or like whatever you're doing right so अहिले so you're glad you're not a dentist no I'm glad it turned out this way because आफ्नो passion explore गर्न पाएँ a lot of different things and I mean honestly we gotta like recognize we're kind of like fortunate enough to be doing things that gets the juice going. Imagine fucking we had to be. Imagine you are a dentist अर्काको दाँत हेरिरहेको क्या यदि हुन्थ्यो नि कसमा भन्ने भने you know what I'm saying? But some people gotta do it. Like somebody's gotta do it. But अस्ति म डेन्टिस्टमा गएँ कि मेरो चाहिँ ग्राइन्डिङ बानी रहेछ क्या राति सुत्दा मेरो पनि त्यस्तो छ मेरो दाँत 3-4 ठाउँमा फुटिसक्यो त्यही त त्यो डेन्टिस्ट हेरेर भने क्या त्यो बेसी ग्राइन्ड गरेर मेरो यहाँको सुत्ने बेलामा हुने सुत्ने बेलामा गरेर यहाँका हुन्छ नि सानो हुँदैछ अरे दाँत के भन्छ सानो हुँदैछ दाँत ए यस्तो भनिदिएको अझ त्यो डेन्टिस्ट इरिनी डेन्टिस्ट फकिङ तपाईँको चाहिँ यो ज अलिकति यस्तो आएको छ अरे हो तपाईँ बेसी फोटो खिच्नुहुन्छ हो भन्छ मैले के भन्छ मुजी भन्छ क्या तपाईँले फोटो खिच्दा यस्तो गर्नुहुन्छ होला त्यही भएर बानी दा मलाई के भनेको हो क्या म हुन्छ दाइ त्यत्तिकै सघाइदिएँ इरिटेट पनि हुँदै थियो म गर्दिनँ पनि नम्बर गर्दैछु नि तपाईँ मलाई अक्युज गर्नु हुँदैछ हो जुन चिज चाहिँ म गर्दिनँ उसले सोधेको पनि छैन क्या अक्युज गर्दैछ ब्रो दिस द डिफरेन्स अब सोधेको यस्तो गर्नु तपाईँले यस्तो गर्नुहुन्छ है फोटो खिच्नुहुन्छ तपाईँले बेसी आजकलको केटाहरूले यस्तो अरे आजकल केटाकेटीहरूले बेसी फोटो खिच्दैन अनि यस्तो लुक दिँदा ज सबैको त्यस्तै भइसक्यो जिजस फकिङ क्राइस्ट म्यान लाइक तपाईँको डेन्टिस्ट कहाँबाट चाहिँ डेन्टिस्ट भएपछि त्यो चाहिँ हेर्नुपर्छ अन्त तर होइन यार मेरो चाहिँ खासमा प्रब्लम के रहेछ भनौँ न ब्रो यो तल इन्साइजर्स हुन्छ नि तलको सबैको यहाँ चुच्चो दाँत केनाइन दाँतको बिचमा सबैजनाको 4टा हुन्छ नि त इन्साइजर्स तलको केनाइनको बिचमा 4वटा दाँत हुन्छ क्या
मेरो चाहिँ 3टा मात्रै रहेछ एउटा चाहिँ कुनै कहाँ लुकिरहेछ अरे तलै बुझ्यौ मैले भनेको तिम्रो पनि 4वटै छ केनाइनको बिचमा यो मासु च्यात्ने दाँतको बिचमा 4वटा इन्साइजस हुँदो रहेछ क्या मेरो चाहिँ 3टा मात्रै रहेछ होइन अन्त एउटा चाहिँ यहाँ तलतिरै लुकिरहेको होला भन्छ अब फोटो खिचेकोले रे फोटो खिचेकोले होइन फोटो खिचेको होइन अब त्यो खै केले गर्दा होला अन्त त्यही भएर अलिकति मेरो तलबाट अलिक ग्याप अलिक बेसी छ क्या मासुहरू अड्किदिन्छ कोही बेला हुन्छ नि तपाईँ टुथपिक चलाउँछ हो भन्छ फेरि हो अन्त के चलाउनु अन्त होइन दाँत अड्केपछि डेन्टिस्ट आर लाइक क्रेजी पिपल हल्का उसले क्लिनिङ सिनिङ गर्थ्यो 40 मिनट लागिसक्यो दाँत सफै हुनुहुन्छ होइन हो फुल स्केलिङ गर्ने होइन स्केलिङ होइन पोलिसिङ जेल सेल दलेर हुन्छ नि त्यो क्लिनिङ एउटा मेसिन टाइप्स क्या त्यो यस्तो गरिदियो म चाहिँ अब क्लिनिङ सुतिसकेँ अब सुतेर उठेर फेरि अझै सकिनु छैन डेन्टिस्टको तर मलाई दाँतको चाहिँ एकदमै त्यो चिन्ता लाग्छ यार इन जेनरल नै एउटा सर्टन एज पछि मान्छेहरूको बिग्रिने भने दाँत हो नि त सबभन्दा सुरुमा जस इजिली क्या अनि मान्छेहरू कहाँ रिलेटिभहरू पनि बाहिरबाट नेपालमा डेन्टिस्ट्री सस्तो छ भनेर रुट कनालहरू गर्नलाई बाहिरबाट फ्लाइ गरेर आउँछ नेपालीहरू मेरो भाइ पनि अस्ति त्यही गर्न आएको थियो दाँत चाहिँ छिटो बिग्रिने रहेछ कि अनि त्यसपछि अब अहिले ओरल हेल्थ राम्रो भइरहेको बेलासम्म चाहिँ अब हामीले खासमा वान्स इयर डेन्टिस्ट भिजिट गर्नुपर्ने अनि यस्तो यस्तो प्रोटोकलहरू हो नि त खासमा हामीले गर्दैन होइन अनि जस्तो कि फुल बडी चेकअपहरू ब्लड टेस्टहरू वान्स इयर एटलिस्ट अनि यो कुरा मैले अस्ति मात्र गएर गरेँ कि सबै ठ्याक्कै एउटा एकजना आउनु भएको थियो समथिङ रिलेटेड टु यो ब्रेन स्ट्रोकहरूकोसँग रिलेटेड न्युरोलोजिस्ट अन्त सो त्यतिकै ठ्याक्कै लाइक दिस समथिङ म 2 वर्ष भइसक्यो जान्छु भोलि नेक्स्ट विक गर्दा अस्ति होइन जानु पऱ्यो भने नेक्स्ट डे कि डे आफ्टर मैले गएर सबै टेस्टहरू गरेँ एन्ड लाइक दिज आर थिङ्स वान्स इयर एटलिस्ट गर्नुपर्छ कि यो फुल बडी चेकअपहरू अनि त्यसपछि दाँतकोहरू अनि किनभने युजली सिम्टम आइसक्नु बेलासम्म चाहिँ त्यो भनेको इट्स टु लेट भइसक्यो हुन्छ अरे कि फर इक्जाम्पल क्यान्सर नै भयो भने पनि स्टेज 1-2हरू चाहिँ आई मिन इट्स अलमोस्ट 100% क्योरेबल भर्खर मेरो दिदीलाई भएको क्यान्सर अनि कुन स्टेज फर्स्ट स्टेजमै थाहा भयो होइन उसको चाहिँ के भएको भनौँ न दाँत चाहिँ भित्र चिप भएको रहेछ है पहिल्यै भएको रहेछ 3-4-5 वर्ष अगाडि नै तर ओभर पिरियड अफ टाइम त्यो चिप भएको दाँतले चाहिँ उसको टङलाई इरिटेट गरिबस्थ्यो रहेछ क्या बुझ्यो त्यहाँ घाउ भयो कन्सटेन्ट घाउ त्यो घाउ त्यहाँ कुहिँदै गयो होइन त्यहाँदेखि त्यो घाउ त्यो जिब्रो त कालो हुनु थाल्यो टङ क्यान्सर धन्नै अलिकति त्यहाँ फर्स्टमै तापाएर पिस अफ द टङ काटेर अलिकति के गर्यो होइन एकछिन त टेन्सन फेरि दिदीको अपरेसन कसरी गर्यो भन्नु न अब यहाँ घाँटीबाट चिरेर क्या यस्तो भित्र भएको क्या यहाँ पनि होइन यहाँबाट चिरेर एकछिन त घरमा टेन्सन पनि भइदियो दिदी पनि ढिट तर घरमा कोहीलाई नभनिदिएको आफै अब स्याक्री अब भन्नुपर्छ अलिकति भएपछि मात्रै भन्यो क्या फर्स्टमा आफू जान्दा सबै आफै गऱ्यो अहिले चाहिँ ठिक भयो अन्त ढिट काममा नोटिस दिइकन अस्ट्रेलिया घुम्नु गइदिएको छ सबै छोडेर भोलि मर्ने नै त हो भनेर होइन यही त रहेछ भनेर चाहिँ अस्ट्रेलिया गइदियो घुम्नु फुल लाइक क्रस कन्ट्री घुमिदिँदैछ अहिले I'm like shit. Okay, dude, that's nice. Like to see, because I'm traveling Australia through her. Like, so when like one of your friends or your family goes and they'll share their photos and stuff. So that's how I'm getting to know Australia through her. Like, यस्तो हुँदो रहेछ. अस्ट्रेलियामा टन्नै नेपाली नै है सबैजना तर अस्ट्रेलिया अब बिस्तारै क्यानाडा सिफ्ट भयो तिर मान्छेहरू चाहिँ जाने भइरहेको तर लाइक मेजोरिटी अफ एउटा पोइन्टमा युएस थियो त्यसपछि चाहिँ लाइक अस्ट्रेलियामा सिफ्ट भयो नि त नेपालीहरू हाम्रो एउटा नेपालमा मात्रै भने कि बाहिरतिर पनि हुन्छ कुनै के डिपेन्डेन्ट कुनै के भने नेपालको हुन्छ नि त होइन नेपालीहरू त्यस्तै गर्दै जान्छ नि नेपालमा मात्रै सुनेको मैले बाहिर सुनेको छु कस्तो बाहिरतिर गर्नु पनि पर्दैन होला त्यो बिहा नेपालीहरू के भने एउटा अब अन्डरस्ट्यान्डिङमा बिहा गरेर गइदिने सुनेको छैन हो त्यही त अब त्यो वियर्ड जस्तो लाग्छ मलाई अब
के हो यो के हुँदैछ यहाँ म्या खालको के most like I've heard instances where like strangers just meet and like act like they are married and they like take a few pictures in like a temple types to prove they're like married and उता गएर छुट्टा छुट्टै फेरि आफ्नो आफ्नो रुममा सुत्छ उनीहरू तर अब for the Australian government or whichever government fucking is poking their nose and married on the some like contract types क्या त्यो आई थिङ्क लाइक प्रोबेबिलिटी बढ्ने होला नि त भिसा लाग्ने त्यही कारणले त होला नि होइन वाइ वुड एनिबडी डु इट अदरवाइज no but still it's like kind of weird no? या इट इज and like it's like weird ni fucking you're living under the same roof with No, if it's someone you genuinely like and so you want to get married, that's a different thing. yeah that's Right, but then like two strangers just I'm getting talking along. about like when two strangers and like there'll be times where the fucking guy or girl might eventually fall in love like with the same person but that same person is bringing some other chick home or something like that, you know what I'm saying? Love like, triangle type. डिपेन्डेन्टमा एउटै घरमा बसिरहेको छ होइन केटी चाहिँ आसमा यसले चाहिँ मलाई साँच्चीकै अब साँच्ची नै बिहा गर्छ होला तर केटा चाहिँ राति अर्कै केटी लिएर डिपेन्डेन्टको घरमा what are we doing? Like, it's just fucking crazy, man. अन्त अस्ट्रेलियामा चाहिँ टन्नै हुँदो रहेछ त्यस्तो डिपेन्डेन्टमा अब होइन केटी चाहिँ आसमा बसिरहेको तर केटा चाहिँ अर्कै केटी चाहिँ पाडी हिँडाइदिइरहेको को केटीले लिन्छ त्यो अग्रिमेन्ट गर्नुमा दुईजना मान्छेले कसले लिन्छ केटाले लिन्छ केटीले लिन्छ एकछिन ल त्यो डिपेन्डेन्टमा अप्लाई गर्नु एकजनाकोमा अलरेडी भिजा हुनुपर्छ ए सो यसमा लाइक हुन्छ नि मोस्ट एडभान्टेजेस पोजिसन कसको हुन्छ कसले चाहिँ पैसा लिन्छ त केटाले लिन्छ केटीले पैसा लिन्छ होइन पिआर भएको त अर्कै कुरा भयो तर लाइक दुवैजना यहीँबाट जाँदाखेरि फर्स्ट टाइम जाँदाखेरि चाहिँ त्यसमा चाहिँ पैसाको कुरा भएन होइन बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि होइन कन्सल्टेन्सीले मिलाइदिन्छ के को बोयफ्रेन्ड गर्लफ्रेन्ड ए कसैको भिजा लाग्यो भने चाहिँ ऊ त्योसँग डिपेन्डेन्टमा जा भन्ने हुन्छ ए ओके एकजनाको भिजा अलरेडी छ अनि त्यसपछि अब तिम्रो प्रोबेबिलिटी लो छ या तिमीले ट्राई गर्यो कन्सल्टेन्सी त के हो अन्त म्याच मेकर रहेछ त हामीलाई मिलाइदेऊ न हौ यसो घन्टा डिपेन्डेन्टमा जाउँ न हामी पनि वाइल्ड रहेछ है बिजनेस त्यहाँ गएर चाहिँ त्यहाँ गएर त्यहाँदेखि केटीले केही तिर्नु पर्दैन उल्टै अब फर इक्जाम्पल होइन ब्रो अब म तिम्रो डिपेन्डेन्टमा जाँदैछु अरे अब तिमी भिजा लाग्यो अरे तिम्रो होइन अब म केटी अरे होइन म त्यस्तो केसमा मैले चाहिँ तिमीसँग चार्ज लिन्छु अरे क्या त्यही त सानो ए सो लिगल म्यारेज नै गर्नु पर्यो यहाँ लिगल म्यारेज नै भयो तिमी र म फेवातालमा भोटिङ गर्दै गरेको एउटा फोटो भयो सक्यो सो पेपर वर्क पनि अनि त्यसपछि त्यो रेकर्डहरू पनि हेर्छ सिन्दुर फेवातालको बिचको टक्कै टेम्पलमा गएर तिमीले टक्कै सिन्दुर हालेको म चाहिँ यस्तो थापिदिइरहेको एक चुटकी सिन्दुर टक्कै लगाइदिएर त्यहाँ भोटिङ पनि हिँड्ने भिजा लाग्यो ब्रो नेक्स्ट अब मेलबर्न जान्छ अनि त्यसपछि डिभोर्स गरेर त्यो त लाइफ टाइमको लागि रेकर्डमा भयो नि त यो डिभोर्स भनेर त्यसपछि त होइन किनभने त्यो त लिगल पेपर्समै हुने हो नि त होइन नो बदल लाइक त्यो त जहिले पनि तिम्रो रेकर्डमा छ नि त कि लाइक यु म्यारिड समवन गट डिभोर्स पछि भन्नु पाए नि म चाहिँ यस्तो खटेर फेक म्यारिज गरेर तिमी पर्सनली नल्याऊ तिमी र म चाहिँ ट्रु हो है तर सर्भाइभल अफ द फिटेस्ट टाइप चाहिँ रहेछ जसरी पनि पुग्छु जसरी नि म गर्छु रहेछ मलाई कम्प्रिहेन्ड गर्नु सक्दिनँ क्या म यस्तो कुराहरू तर हाम्रै वरिपरिको मान्छेहरूले गरिरहेको हुन्छ होइन यस्तो इफ आई फकिङ ह्याड टु डु अ कम्प्रोमाइज लाइक द्याट अब लाइक आई गो क्रेजी जस्तो लाग्छ क्या यु नो व्हाट आइ एम सेइङ Imagine living under a roof in a foreign country with some random fucking girl and you're paying for her, like basically.
Because she has the visa, right? You gotta pay her, like, you gotta pay for her college. त्यस्तो त्यस्तो हुन्छ. Basically, you're a slave, dude. Like, fucking say it as it is. You're a slave paying for somebody else just because they had a visa and you're dependent on them. They make you pay, you know, and act like fucking they're in love with you and shit. अनि के अथोरिटिज चेक गर्न आउँछ यिनीहरू घरमा छ कि छैन ऱ्यान्डम टाइम्स चेक गर्न आउँछ होला नि. के घरमै हेर्न आउँछ ऱ्यान्डम टाइममा आइज यो त युएफसी ड्रग टेस्टिङ जस्तो भयो युसाडा अर्को केटीसँग सुत्दिरहेको डिपेन्डेन्टको तल कोठामा अर्कै केटा सँग सुतिरहेको. यो त नेपालीहरू हरामी हुँदो रहेछ त टाइप्स क्या त्यहाँ. साइबर क्याफे टाइप्स क्या. साइबर क्याफे हो त्यो नि पढ्दा पहिला एउटा पहिलाको साइबर क्याफेहरूमा क्या प्राइभेसी प्रोटेक्सन कहाँ सबैको घरमा इन्टरनेट हुँदैन नि हाम्रो. अहिले पनि छ साइबर क्याफेहरू छ कतै साइबर क्याफे छ र एउटा एमएसएन भन्ने छ जस्तो लाग्यो. एउटा कम्प्युटर देखेको थियो अस्ति. छैन होला एमएसएन भन्ने कहाँतिरको होइन न यो पुलचोक दमकल त्यो फायर ब्रिगेडको ओरा. ए बुझ्यो त्यो त पहिला त त्यो त यहाँको दा हुने त्यो दाले चाहिँ यति बेसी फोटोकपी र जेरक्स लाइक हुन्छ नि गर्यो होला कि मैले चाहिँ उसको थोपडा याद छ. अब ऊ साइबर ऊ चाहिँ हेभी आइटी चाहिँ उही हो 10वटा हात छ अबजना हेभी बिजी. त्यहाँदेखि कम्प्युटर पनि घट्दै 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 गयो. लास्टमा त घन्टा अहिले रक्सी दोकान पो खोलिरहेको रहेछ. एमएसएन साइबर त एमएसएन लिकर सब भइरहेको छ. त्यही मान्छे हो. उसको चाहिँ अहिले डाउन टु जस्ट 1 कम्प्युटर होइन एउटा कम्प्युटर. उसको आफूलाई उसले अहिले फोटोकपी चाहिँ गरिदिन्छ. त्यस्तो खासै त के छ र अहिले सबैले आफूले गर्नु सक्छ. मेन त त्यो स्क्यानिङ त हो. अहिले स्क्यानर सबैको घरमा हुँदैन होइन. अब यता स्क्यान गर्नु पनि फोनमै हुन्छ त आजकल त सबै हुन्छ. त्यो पनि प्रिन्ट नै गर्नु पर्यो भने हो. प्रिन्ट मेन चाहिँ त्यो प्रिन्टर र फोटोकपी हो. तर उसले साइड हसल रक्सी दोकान खोलिसक्यो त्यहाँ. होइन तर 1 पोइन्टमा लाइक टेक्नोलोजी कहाँ थियो कि लाइक कम्प्युटर पनि सबै घरमा कम्प्युटर हुँदैन नि. ल्याप अब आजकल त डेस्कटप पनि हतपति हुँदैन नि. डेस्कटप इज लाइक इफ युआर अ गेमर इफ युआर प्रो ग्राफिक्स एकदम खतरा मान्छेहरू चाहिँ डेस्कटप हो. नत्र चाहिँ तिमीसँग ल्यापटप हुन्छ. पहिला चाहिँ कस्तो हुनु भनेपछि डेस्कटप सबैको हुन्छ. ल्यापटप भनेको लग्जरी. तिमी चाहिँ खतरा मान्छे हो काइन्ड अफ. अब चाहिँ ठ्याक्क उल्टा छ अहिले चाहिँ है. डेस्कटप भएको चाहिँ अब खतरा मान्छे एकदम पावरफुल 3 लाख 5 लाखको डेस्कटपहरू बनाएर पावरफुल सिस्टम्सहरू. डेस्कटप भनेको अहिले एउटा एक्सपिरियन्स टाइप्स क्या. तर लाइक कम्प्युटर नै नभएको घरमा अन एभरेज हाउस होल्डरहरूको छैन नि त आजकल त. एभ्री फोन इज अ कम्प्युटर प्रिटी मच. पाम टप फकिङ. त्यो पोइन्टमा लाइक साइबर क्याफेज जानुपर्ने हप्तामा एकचोटि अनि 1 घन्टाको लागि एमएसएन सबै डाउनलोड मेसेन्जरमा को केटी अनलाइन छ हेरौँ न टाइप्स क्या. याहु मेसेन्जर हाई फाइभ भन्ने थियो नि क्या पहिला. हाई फाइभ चलायो. हाई फाइभ माई स्पेस नेपालीहरू पनि थियो क्या. के थियो नेपाली मेसेन्जर काइन्ड अफ थियो कि एउटा. मैले कस्तो नाम बिर्सेँ यार. मान्छेलाई त याद छ होला अब. नेपाली थियो कि एउटा नेपाली च्याट रुमहरू टाइपको के लाइक नट एमएसएनमा होइन. एमएसएनमा पनि फेरि नेपालको लोकेसनबाट खोज्नु मिल्छ. त्यो होइन कि एमएसएन जस्तै तर नेपाली मेसेन्जर समथिङ के थियो कि एउटा. अति छाडा कुरा गर्थ्यो यसो च्याट मान्छेहरू. क्लब हाउस होइन त्यो त कहाँ अब तिमीहरूको जेनेरेसन भइसक्यो. हाम्रो क्लब हाउस त आम्बो ब्रो अहिले पनि चलिरहेको रहेछ है. कुती लाग्थ्यो कि ब्रो. मैले त 3-4 दिन सुनेर पुगेँ यार. मैले त यहाँ चिलाइदिन्थ्यो मलाई क्लब हाउसमा. किन सबजना हेभी अब सबजना स्पिकर. मलाई के लाग्दा 2-3 दिन मैले सुनेँ होइन. त्यसपछि इट वाज मोर भर्चुअल सिग्नलिङ के. त्यो कोभिडको बेलामा कि सबजना भर्चुअल सिग्नलिङ. अनि त्यसपछि अब मलाई चाहिँ अन्त मान्छेले चिन्नेपछि कि अन्त बोल्नु टाइपको गर्न खोज्थ्यो. किनभने म त फेक अकाउन्ट भएर 2-3 दिन हेरेँ फेक अकाउन्ट बनाएर. अनि त्यसपछि मलाई पनि बिस्तारै चाहिँ अब त्यो अलिकता लाइक बेसी भयो लाइक ओके भयो मलाई त्यसपछि नगरेको. आई थिङ्क अहिले चाहिँ यो स्टक मार्केटहरूको यस्तोहरूको चाहिँ छ के अरे होइन खतरा अहिले पनि एक्टिभ हुन्छ होइन. त्यो अनि त्यसपछि त्यो डर्टी रुम्सहरू अनि केहरू त्यस्तैहरू मात्रै हुन्छ. एउटा क्लब हाउसमा अचानक कुनै कसरी कसले इन्भाइट गरेर कसरी पुग्यो कि हेभी एउटा केटाकेटी 2जना फुल एरोटिक फकिङ स्टोरिज एक्सचेन्ज गरिरहेको रहेछ.
म त के गर्दैछु यहाँ टाइप्स क्या लाइक व्हाट द फक यहाँ वेट ड्रिमहरूको कुरा गर्दैछ होइन म त डिएक्टिभेट जे पनि मिसयुज गरिदिने है मान्छेहरूले टेक्नोलोजी छाडा बनाइदियो जे पनि के छाडा बनाइदियो पर्पजको लागि बनाएको होला अब त्यो क्लब हाउस खोल्ने मान्छेले के सोच्यो त्यो होला म अब क्लब हाउसमा रेभोल्युसन गर्छु क्लब हाउसमा त्यो ब्ल्याक एन्ड व्हाइट एउटा केटीको फोन त्यही त होइन तर सोच्ने बेलामा फर्स्ट टाइम इन्सेप्सन आएको बेलामा 5 वर्ष अगाडि क्लब हाउस हुनुभन्दा अगाडि ल म एउटा खतरा अब ट्विटर जस्तै अब बोल्ने चिज बनाउँछु टाइम स्क्वायर ट्विटरको टेक्स्ट जस्तै होइन रेभोल्युसन म ल्याउँछु यहाँबाट रेभोल्युसनहरू फ्युल हुन्छ पछि त त्यहाँ लास्टमा गएर त अहिले चलाउँछ र म चलाउँदैन चलाउँछ नि यार चलाउँछ होला नि क्लब हाउस म त नसुनेको कति भइसक्यो नो आई मिन लाइक पहिला त्यो बेला कोभिडको बेला जस्तो मेन स्ट्रिम छैन अनि आई थिङ्क लाइक यो कोभिड भएर पनि त मेन स्ट्रिम भएको होला कि मान्छेहरू कामै छैन घरमा के गरेर बस्ने फुर्सद पायो होइन हामीलाई गफ गफ पास पनि त्यसरी सुरु भएको त्यही त नि क्लब हाउस त्यही त हो नि त पडकास्ट नै हो त लाइक लाइभ पडकास्ट 24/7 365 whatever you want to tune into लाइक सबैको ओपिनियन नहोस् हो खालके क्या some people should just shut the fuck up क्या like just shut the fuck up क्या like number one voice अति irritating हुन्छ there is something about voice क्या bro like you gotta have a soothing voice सन्जेको जस्तो okay अन्त के छ तपाईँको भनाइ अब त्यस्तो साह्रो पनि होइन तर अब लाइक हुन्छ नि भोइस चाहिँ अलिकति म्याटर्स अब तिमीले अति तिम्रो मटेरियल होइन तिम्रो अति मटेरियल हेभी छ तर भोइस अब सचिन तेन्दुलकर टाइप डेलिभरी नै भएन क्या त्यो इम्प्याक्ट भएन क्या बरु तिम्रो कन्टेन्ट क्वालिटी कम्ती होस् तर भोइस अलिक राम्रो छ भने पिपल लाइक लिसन टु यु सम अफ देम लाइक डोन्ट इभन नो द्याट देयर फकिङ भोइस just carry well like fucking यो राम्रो नर्मल ठिकै छ होला तर यो वायर थ्रु दिस वेव्स चाहिँ अलिकति इरी नै सुन्छ होइन अन्त अनेस्टली भन्छु त्यो फर्स्ट इम्प्रेसन द लास्ट इम्प्रेसन फकिङ वन हेज टाइम लाइक फकिङ अहिले त हामी स्किप जेनेरेसन हो त नेक्स्ट फकिङ हु हेज टाइम टु लिसन टु सम फर्च्यु सिग्नलिङ इरिटेटिङ भोइस लाइक तर कोभिडको बेलामा त हो नि लाइक दिस थिङ के अरे क्लब हाउस अन्त टिकटक पनि त्यही बेला बबल एकैचोटि युज भएको त्योभन्दा अगाडि थियो खै टिकटक त मैले त फर्स्ट टाइम सुनेको थिएँ त्यति बेलातिर तर कोभिडको बेलामा एकैचोटि लाइक मोर अडियन्सलाई ग्र्याब गऱ्यो नि त त्यो टाइममा होइन पायो सबैले है घरमा मजाले तर टिकटक त अहिले पनि रेलेभेन्ट छ नि त अनलाइक लेट्स से क्लब हाउस होइन त्यो त बढाएछ अन्त त्यसको इम्प्याक्ट होइन त्यही त यो इयरको है and that's insane the amount of like I just started using TikTok as a tool, man. I've like been procrastinating. I know I need like as a for work and stuff, and not just me personally or whatever. And I have no as a tool to get in it. Just fucking everything's on TikTok, dude. Like तिनीहरुको त्यो algorithm पनि हेभी चल्छ उनीहरुको मेन algorithm नै हो के like before they were मिडिया कम्पनी उनीहरू चाहिँ लाइक एल्गोरिदम कम्पनी रहेछ कि एकदमै खतरा चाहिँ एल्गोरिदममै डिप रिसर्च कि द्याट्स वाइ टिकटक जस्तो एल्गोरिदम कसैको छैन कि तिमीलाई पठाउने रेकमेन्डेसन्सहरू हेर न कहाँ युट्युबको पनि त्यो लेभलको छैन इन्स्टाग्राम त याद छ अति मलाई बिच्चाको कुराहरू देखाइबस्छ मलाई हेर्नु मलाई त रिसेन्टली एकदम नट इन्ट्रेस्टेड गर्न थालेछु कि एकदमै इन्स्टाग्राममा चाहिँ लाइक नाउडेज दे सो तिम्रो फिडमै हैन हामी लाइक तिम्रो के भन्छ त्यो होम पेजमै नट इभन फिड क्या होम पेजमै सम पिपल यु डोन्ट इभन फलो इट कम्स लाइक यु फलो देम जस्तो टाइप क्या स्पोन्सर रेकमेन्डेसन बट दे सो एज इफ यु फलो देम टाइप्स क्या फुल लाइक आई डोन्ट इभन गिभ अ शिट लाइक तर या बट देन लाइक द्याट्स द थिङ आई मिन लाइक अब म आइ एम भेरी एक्टिभ अन सोसियल मिडिया द पिपल अज्युम कि लाइक आई कन्ज्युम अ लट अफ कन्टेन्ट आई डोन्ट के म टिकटक हेर्दिनँ इन्स्टाग्राम पनि हेर्दिनँ अनि लाइक अब मेसेज गऱ्यो रिप्लाई गर्न अल द्याट सिट त्यो छुटेछ होइन बट वाट आई डु इज लाइक आई पोस्ट एन्ड देन आम आउट लाइक एभ्री सिङ्गल प्लेटफर्ममा के लाइक इन्स्टाग्राममा अब लेट्स टिकटकमा मैले पोस्ट गर्छु भनेपछि एक दिन बसेर 15-20वटा भिडियो खिच्यो एभ्री सिङ्गल डे आई जस्ट पोस्ट अन्त आई डोन्ट कन्ज्युम एनिथिङ इन्स्टाग्राममा पनि सेम थिङ म खासै कन्ज्युम गर्दिनँ कि आई जस्ट पोस्ट एन्ड एक्जिट किनभने लाइक
आई डोन्ट वान्ट टु बी ओभर त्यो हुन्छ नि एउटा हिसाबले ओभर स्टिमुलेटेड पनि बट देन लाइक नचाहिने इन्फर्मेसनहरू पनि टु मच नलेज के अनि हामीहरूको कस्तो भइसक्यो भने लाइक द होल क्रच फेनोमेनन के जे पनि कुरा आई मिन लाइक when you were a kid that was when we were like truly distraction free के गर्ने केही पनि थिएन नि त त्यो त राइट अब अहिले त आइडियाजहरू पनि आउँथ्यो आइडियाजहरू यु निड टु बी लाइक रियली बोर्ड आइडियल तिम्रो माइन्ड आइडियल माइन्ड्स डेभल्स वर्कसप जे पनि कुराको लागि बदन लाइक हामी आजकल एकछिन बोर भयो भने एकछिन हुन्छ नि आइडिया आउने चान्स सोसियल मिडियामा डिस्ट्र्याक्ट गरिहाल्छौँ क्या हामी आइडियाको लागि त्यो लेट्स चाहिँ हामी कहीँ गयो अनि त्यसपछि वेटिङ फर समवन अनि त्यसपछि सोसियल मिडिया सोच्ने टाइम नै छैन क्या अनि यो मैले एकदमै रिसेन्टली चाहिँ यो कुरा चाहिँ एकदम सिरियसली लिन थालेछु अनि आई हेभ मेड दिस रुटिन वेयर आई वेक अप अनि अलमोस्ट 2 देखि 3 आवर्स लाइक लिटरली 2 देखि 3 आवर्स फोनमा लाइक हुन्छ नि फ्लाइट मोडमा राख्छु मैले सुमनलाई पनि हिजो मात्र मैले मेरो अर्को नम्बर दिएँ कि सो मेरो मेन नम्बर इज लाइक अफ समर अनि त्यसपछि म लाइक नोटबुक पनि लेख्दिनँ नोटबुक पनि लेख्दिनँ लाइक ल्यापटप हुन्छ विदाउट वाइफाई कनेक्सन अनि त्यसपछि आई हेभ लाइक नोट्समा डेली रिफ्लेक्सन्स भन्ने फोल्डर छ एभ्री सिङ्गल डे ऱ्यान्डम थट्स इट डजन्ट हेभ टु बी प्रोडक्टिभ ऱ्यान्डम थट्स लेखेँ अनि आई डु द्याट 2-3 आवर्स बिहान अनि बेलुका टाइम पायो भने अगेन 2-3 आवर्स गर्छु कि म चाहिँ आई फेल्ट लाइक यो कति वर्ष भइसक्यो 2, 3, 4, 5, 6 वर्ष भइसक्यो जस्तो लाग्छ कि वेयर लाइक थिङ्क अफ त्यस्तो बेला कि एक्सेप्ट वेन युर अन अ ट्रिप अर समथिङ त्यो बाहेक चाहिँ छैन नि त हामी त त्यो लाइक ट्रिप पनि लग्जरी भइसक्यो मेडिटेसन भइसक्यो नि त तिम्रो लागि त वेयर आइडियाज आइरहेछ अघि भर्खर भन्यो नि त त्यो बाहेक कहिले आइडियाज आउँछ बिकज सो कन्सटेन्टली इङ्गेज कि एभ्रिथिङ अनि त्यसपछि हाम्रो डे टु डेमा के भइरहेछ भने feeding us हुन्छ नि what we don't even want like they want us to see and you're busy भुलिसक्यो consume like brain dead types फिड आफ्नो चाहिँ के दिमागै चलेको छैन कि अनि त्यसपछि त्यही कुरा अघि सुमनसँग पनि आउँदाखेरि मैले कुरा गरिरहेको थिएँ कि हामी लाइक सम पिपल कस्तो सिक मेन्टालिटी भइसक्यो हुन्छ कि भनेपछि दे आर कन्सटेन्टली लुकिङ फर समथिङ नेगेटिभ क्या कहाँ गएर म अब रुटिन अफ नेपाल बन्दको कमेन्ट सेक्सन के पिपल जस्ट पोरिङ आउट फ्रस्ट्रेसन त हो नि त होइन जे कुरालाई पनि गाली गरेछ अब केही पनि चाहिँ त बुझेको छैन कि उनीहरूलाई राम्रो पोस्ट गर्ने किन राम्रो पोस्ट गर्ने नराम्रो पोस्ट गर्ने किन नराम्रो लाइक एभ्री सिङ्गल टाइम कि एभ्री सिङ्गल डे उनीहरूको एजेन्डै त्यही भएर दिनमा एकचोटि अपसेट हुनु पऱ्यो इट्स जस्ट लाइक दे आर सो कन्ज्युम यति इन्फर्मेसन कन्ज्युम गरेछ कि लाइक अल दोज थट्स होल्ड पावर ओभर यु हामीले अब सोसियल मिडिया त ड्रग जस्तो हो नि त खासमा भन्ने हो भने होइन अनि फेरि आई डोन्ट वान्ट टु भिलिफाई सोसियल मिडिया सोल्ली पनि के त्यसको युसेज पनि छ होइन तर लाइक यु हेभ टु बी रेस्पोन्सिबल विथ एभ्रिथिङ एल्कोहल मसरुम्स लाइक हुन्छ नि marijuana whatever it is there's like pros and cons to तर मेनली चाहिँ हामीलाई अहिले इट्स एक्सेसिबल के अरू कुरा भन्दा no one is keeping a tab on it you don't have to pay for it फोन साइडबाट निकाल्यो अब गरे किन्नु परेन you feel down just go like and like खुसी भयो त्यहाँ फेरि डाउन फेरि like you like hooked के bro एन्ड लाइक त्यो कुराहरू चाहिँ मैले रियलाइज गरेको छु कि वाट एभर यु आर अन सोसियल मिडिया तिमीले जे हेरेर तिम्रो वाट एभर इट इज यु काइन्ड अफ फिल त्यो एङ्जाइटी एउटा वाट एभर इट इज युर फिलिङ तर सोसियल मिडिया सकेपछि त्यहाँबाट एक्जिट गर्दा चाहिँ ओके दिस इज रियल वर्ल्ड काइन्ड अफ हुन्छ कि कहिलेका चाहिँ राइट दिस इज अ कम्प्लिटली डिफ्रेन्ट लाइक लिमिटेड पिपल हेभ एक्सेस टु मी लिमिटेड पिपल हेभ पावर ओभर मी मेरो थट्सलाई इन्फ्लुएन्स गर्न सक्ने बट देन अन सोसियल मिडिया यु बम्बार्डेड विथ लाइक हन्ड्रेड्स अफ कन्टेन्ट्स लाइक in a minute नै त्यो एभाटार मुभी हेरेँ क्या अस्ति मैले हेरेन एभाटार मुभी हेरेर निस्केपछि म डिप्रेसन जस्तो भइदिएको क्या किन बुझ्यौ I'm a huge Avatar fanatic के म पार्ट 1 पनि कति हेरेँ 1 नै हेरेको छैन ब्रो बब्बाल हो आई थट लाइक एकदमै वायात मुभी हो जस्तो लाग्थ्यो कि एभाटार बब्बाल हो नि अहिले पनि चलिरहेछ होइन हाम्रो 1 हेर त्यसो भए 2 छोडिदेऊ ब्रो 1 हेर पहिला 2 हेर्नलाई 1 हेर्नुपर्छ पर्दैन नि ए हो ब्याक स्टोरी छ नि यार ब्रो जान तिनीहरूले यस्तो एउटा वर्ल्ड क्रिएट गरेछ कि त्यो वर्ल्डमा अब म अति फ्यानेटिक भएको होइन पहिला मैले त्यो पार्ट 1 नै 10 खेप जस्तो हेरेँ मिनिमम 10 खेप मिनिमम 10 वर्ष अगाडि कुरा होइन मोरलेस 10 इयर्स जस्तो अगाडि निस्केको हो त्यो बेला त बब्बाल थियो त्यो मुभी त त्यो टाइमको लागि हैन मैले हेरेँ फर्स्ट 3D मुभी हेरेँ हैन म ठिकै छ म सानै थिएँ त्यति बेला स्कुलमै थिएँ हेरेँ अन्त अस्ति
I know the whole thing. I was like eagerly waiting for the second part, होइन हेरेँ पनि सेकेन्ड पार्ट 2 खेप गएर हेरिसकेँ हलमै सेकेन्ड टाइम हेरेपछि पनि लाइक हलबाट निस्केँ कि अब लाइक हाम्रो रियालिटी यस्तो हाउडेछ यार टाइप्स क्या जुन चाहिँ मुभीमा छ नि लाइक त्यो पोस्ट मुभी डिप्रेसन टाइप्स क्या होल डे मलाई लाग्यो होला ब्रो त्यो डिप्रेसनबाट निस्किनु आई वाच अर्ली 8 बजी बिहान गएर हेरेको मैले मुभी ब्रो फर्स्ट सो 8 बजी बिहान मान्छेहरू एक्साइटेड उठेको छैन होइन 8 बजी बिहान गएर हेरेको रेस्ट अफ द डे आई वाज लाइक हुन्छ नि सबकन्सियसमै क्या त्यो मुभीले यस्तो एफेक्ट गरेको थियो कि आम लाइक अभियसली द मुभी इज फकिङ गुड या बट लाइक त्यो तिनीहरूले कसरी बनाएछ एन्ड द होल स्टोरी लाइन एभ्रिथिङ इज गुड म्यान हेर ब्रो लाइक यु वोन्ट रिग्रेट इट इट्स लाइक अ नाइस मुभी आई वोन्ट जस्ट से अझ हुन्छ चल्छ होला है त्यो मुभी त एकदम ग्रोथ गरेर आएको छ रेकर्ड ब्रेक गरेर आएको जुन हामीलाई अहिले त्यो मुभी हलमा देखाइरहेको छ होला नि त अहिले कति भयो यो मुभी लाग्यो 1 महिना भएन अहिलेसम्म चलाइरहेको छ होइन हलमा त्यही त्यसो वान हेर्नु फर्स्ट पार्ट आएको 10 वर्ष अगाडि आयो होला 2009 13 वर्ष अगाडि आएको अहिले चाहिँ वाटरमा दामी छ ब्रो 3D मा दामी यु क्याच अप भन यु ह्याभ अ नाइस टाइम लाइक दामी नै छ ब्रो दामी नै लाइक दिस मुभिज यु वान्ट टु वाच इन हल के त्यही त मैले त्यसरी वान छिटो सकाउनु पर्यो भनेर सोचिरहेको मैले 2 हेर ब्रो दामी छ स्टोरी लाइन एक्टरहरू पनि राम्रो छ एभ्रिथिङ लाइक जेम्स क्यामेरन ड्युडले मजाले बनाइदिएको छ यो वर्षको चाहिँ मेरो वान अफ माई बेस्ट एक्सपिरियन्स चाहिँ सो फार वाचिङ Avatar man like Avatar did way of the water pretty fucking sick movie dude कति बिलियनको रेभेन्यू गर्यो भने आज मात्रै हेरेर त लाइक कति 3rd कि 4th मुभी टु एभर इन हिस्ट्री टु ब्रेक रेकर्ड्स काइन्ड अफ टाइटानिक पनि इन्सेन है ब्रो त्यो मुभीमा त केट विन्सलेटले त 7 मिनट जस्तो पानी होल्ड गर्यो भन्छ त पोसिबल छ ह्युमन बिङले किन कहाँ त्यो पानीमा के सेकेन्ड पार्ट पानीमा छ क्या द मुभी के भने एभाटारको कुरा गरेर हो एभाटारको कुरा गरेर आको मैले टाइटानिक भनेर एभाटारमा पनि केट विन्सलेट छ नि सेकेन्ड पार्टमा ए वानमा चाहिँ छैन डिक्याप्रियो छ कि छैन डिक्याप्रियो चाहिँ पछाडि यङ चिक्स बोटमा तैले न्युज आइरा हुन्छ नि डिक्याप्रियो चाहिँ छैन केट विन्सलेट छ त्यही त मलाई थाहा पनि थिएन वर्ल्ड रेकर्ड अब हुन्छ नि पानी मान्छेहरूले सास कति रोक्नु सक्छ भनेर क्या यो सुटिङ गर्दा केट विन्सलेटले 7-8 मिनट रोक्यो भन्छ अन्डर वाटर अति इन्सेन होइन होला यार 22 मिनेट्स नै गर्छ के भन्छ पानी भित्र हो विदाउट अक्सिजन डेभिड ब्लेन हो क्या डेभिड ब्लेन थाहा छ डेभिड ब्लेन थाहा छ डेभिड ब्लेन अति इन्सेन छ नि त्यो त क्रिपी क्या अति क्रिपी छ आँखाबाट के धागो सागो झिक्दिन्छ आइसको ब्लकमा अन्त 24 घण्टा उभिजेर त्यस्तोहरू गर्ने मान्छे घण्टा के भएको है क्या इन्सेन म त 2 मिनट सक्दिनँ होला 7 मिनट 1.5 मिनट हो यार म्याक्सिमम 24 मिनेट्स 3 सेकेन्ड कति 24 मिनेट्स वाह वर्ल्ड कसले रेकर्ड गरेको रहेछ कसले रहेछ जेमी हो क्या यहाँको जेमी हो जेमी टेक्स के भन्छ 24 मिनट्स डेभिड ब्लेनले कति गराएर रहेछ सुरु न ल्याङ कति छ होला गेस प्ल्याङ्क त कति आवर्स हो 8 घण्टा जस्तो छ त्यो त थाहा त्यो त प्ल्याङ्क त ड्युटी सास अड्काएर त बसेको ल्याङ पनि त्यो धेरै त्यही पनि त्यो त मसल इन्ड्योरेन्स र त्यो त अब तिमीलाई त बेसिक नेसेसिटी हो नि त त्यो त ब्रिदिङ डेभिड ब्लेनले कति रोक्यो हेर त ब्रो 24 मिनट अड्काउन सक्छौ तिमी के भनेको 24 मिनट भनेको मरेर फेरि रिभाइभ गरे होला कि यहाँबाट 9:20 पनि पुगिसकेको अब सास अड्काएर पुग्नु सक्छौ 24 सम्म के भनेको 17 मिनट्स रहेछ नि डेभिड ब्लेन ब्रो 24 अरे हो रेकर्ड त्यो त मरे होला कि मान्छे बिचमा पछि रिभाइभ गरे होला उसलाई हैन केट विन्सलेटले चाहिँ 7 मिनट गरेछ हैन सुन्नु न ब्रो केट विन्सलेटको चाहिँ 7 मिनट गरेछ उसले चाहिँ 7 मिनटमा चाहिँ ऊ मरेर ब्याक आयो भन्दै थियो कि उसको ए साँच्चै उसले अब उसको त्यसमा अकाउन्टमा चाहिँ एक्जाजरेट गरे होला हैन अब 7 मिनट मरे नै होला नि मैले ट्राई त्यो पढ्ने बित्तिकै मैले ट्राई गरेँ क्या घरमा एक्लै 2 मिनट पनि नसक्दिएको म 1 मिनटमै म प्याक भइसक्यो अब 1 मिनट पनि
1.2 1.1 मर्नु आँटिसक्यो बच्चामा म होल्ड गर्नु सक्थेँ कि मैले बच्चामा आई स्टिल रिमेम्बर क्लास 7-8 हुँदाखेरि 2.5 मिनट यसोसम्म होल्ड गर्थेँ कि अनि कति वर्षपछि मैले लाइक यसै 1-2 वर्ष अगाडि मैले गर्नु खोजेको 1 मिनट 1.5 मिनट बेयरली 1.5 मिनट त्यस्तो हुनु रहेछ त 24 मिनट इन्सेन हो त यार सास अड्काइरहेको कि अन्डर वाटर फेरि सास अड्काइरहेको चिटिङ गर्नु सक्छ त्यो टेक्निकमा चाहिँ एउटा सास फेर्दिरहेको ऱ्यापरहरू पाराको क्या ऱ्यापरहरू बिचबिचमा सास फेरिदिन्छ नि फास्ट ऱ्यापमा पनि एमएनएम त्यो बस्टर राइम्स होइन त्यहाँ त मिल्दैन उसले चाहिँ लाइक बाहिर भएको भयो भने कि बाहिर भएको चिट गर्नु मिल्छ सजिलो छ पानीभित्र कसरी चिट गर्नु स्योर मर्छ क्रेजी नि हाम्रो कहाँ सास अनि केट विन्सलेटलाई पानीभित्र राखेको किन राखेको त्यत्रो मेगा स्टारलाई उसले आफै ज्यानको बाजी गरिदिएको उसले आफै गर्छु भनेको रहेछ त्यो जस्तो रहेछ नि त टम क्रुज जस्तो टम क्रुजको प्रिभियस रेकर्ड चाहिँ रहेछ नि त टम क्रुजको प्रिभियस टम रेकर्ड क्रुजले आफ्नै रेकर्ड आफै स्टन्टहरू गर्छ नि त त्यही त टम क्रुजको अन्डर वाटर होल्ड ब्रेथ होल्डिङ चाहिँ टम हलिउडमा चाहिँ एक्टरहरूको बिचमा टम क्रुजको फर्स्ट रेकर्ड थियो कति 5 मिनट जस्तो लाग्यो केट विन्सलेट 7 मिनट हिँडाइदियो अहिले चाहिँ केट विन्सलेट नै हो सक्दैन अब टाइटानिकको आमा हो ब्रो के भनेको त्यो बोर्डमा लियो डेभिडलाई सेयर नगरेर क्या त्यो टाइटानिकको सिन दुईजना अट्नु सक्थ्यो त हो किन चान्स अहिले एनालिसिसहरू भइरहेको त्यो एउटा फोटो छ नि क्या देखाइदिन्छ नि अट्नु सक्थ्यो त अलिक उता जाएको भए टाइटानिक dude that's like one epic movie है तर टाइटानिक पनि for standing the test of time के भनौँ न मैले टाइटानिक हेरेको छैन मैले बिट्स एन्ड पिसेस हेरेको छु मैले टाइटानिक हेरेको छु मैले अस्ति मात्र कसलाई भन्नु मैले टाइटानिक नै हेरेको सञ्जय पनि त्यस्तै छ ब्रो लाइक इज नट मच इन्टु मुभिज एन्ड लाइक हुन्छ नि स्टफ लाइक अब मोस्ट अफ द वर्ल्ड इज नि त तिमीहरू चाहिँ अलिक आउटलायरहरू हो क्या होइन म फेरि हेर्ने बेलामा हेर्छु पनि के मुभीहरू तर लाइक अब यो त ओजी मुभी हो नि त ओजी मुभी हेरेर होइन सञ्जय मान्छ त्यस्तै छ उसलाई मतलब छैन कुन चाहिँ यहाँ मेन स्ट्रिममा के मुभी चलिरहेछ उसलाई ऊ सक्दैन सम पिपल डोन्ट जस्ट डोन्ट लाइक इट लाइक यु नो सेङ सो अब फर द रेस्ट अफ अस वी फलो द मेन स्ट्रिम मुभिज एन्ड लाइक इन्जोय इट सम पिपल जस्ट आउटलायर्स एन्ड आई रिस्पेक्ट इट अल्सो क्या सो ठिकै छ तिमीहरू लाइक हुन्छ नि सम it's just jam people like what is it doesn't affect अब चाहिँ त्यो भइसक्यो अब त फ्रेस भइसक्यो म all the fresh है अब त ब्याक आयो अघि त ब्रो दामी एक्सपिरियन्स एकछिन चाहिँ है तेज हुँदाखेरि त म त तेज हुँदाखेरि पनि भइरहेको थियो नि मैले सोधेँ होइन तिमीलाई अन्त के गर्छ न भन्नु म देखिरहेको थिएँ माइक्रो डोजहरू भन्दै थियो तिमीले त ब्रो म त मजा आइदियो तर मजा आइदियो आज कसम इट्स लाइक होल लाइक दुईटा माइक आइसक्यो at a good time man it was a good experience I was waiting to do this खासमा तिमीलाई अस्ति लाइक एक्सपिरियन्स गरिदिउँ न त कस्तो हुँदो रहेछ बेसी होइन के छ we got nothing to lose टाइप्सको एटिट्युड we got nothing to lose अयो you wanna cut it man I think कति भयो कति गऱ्यो हामीले कति बुझ्यो हाम्रो कति घन्टा भयो 4 घन्टा गऱ्यो है हामीले मजा आइदियो fucking A bro thank you so much man Sushant bro फेरि until next time brother until fucking next time तर हामीले चाहिँ आज हल्का केही कुछ तूफानी करते हे भने आज मजा आइदियो एपिक दामी मान्छे नेपाली कन्टेक्स्टमा चाहिँ गरेको छैन जस्तो लाग्यो मलाई यस्तो psilocybin you mean गरेर चाहिँ एक पडकास्ट सिकाइदियो अब मजा आउँछ हेर्नु लाइक टु गो थ्रु द थिङ क्या फर्स्टदेखि हल्का काक्रा कुकुरो घुम्दै फेरि अलिक जोस ब्याक आएको man thank you so much bro we'll cut it man this until next time all the way from Sushant Pradhan podcast guys needless to say thank you bro appreciate it bro. Thank you so much